This episode is brought to you by The Physique Workshop, the first gym chain in Nepal with branches all over Kathmandu. In order to understand Nepalko politics, global politics बुझ्नलाई एकदमै important छ, and this is a topic जुन चाहिँ heavily discuss हुनलाई important छ, and how shift in powers can affect Nepal र हाम्रो internal politics र हाम्रो internal economy. So यही conversation मा we had Prashant Singh ji, who came and discussed about all these topics. उहाँको interest पनि lies in geopolitics, and it was a wonderful conversation. Hope you enjoy the podcast. So 2000 देखि 2010 सम्म चाहिँ म WWF मा डाइरेक्टर थिएँ, which is a World Wildlife Fund. त्यो वाइल्ड लाइफमा मोस्टली उसले काम गर्छ, तर पनि रिसेन्ट टाइममा चाहिँ क्लाइमेटको मुद्दा पनि वाइल्ड लाइफसँग पनि जोडिएको र ह्युमन लाइफसँग पनि जोडिएको भएको हुनाले WWF ले पनि यसलाई सिग्निफिकेन्ट तरिकाले संसारमा अगाडि बढाइरहेको थियो. अनि 2000 देखि मैले त्यहाँ जोइन गरेँ पनि 2008 देखि म चाहिँ क्लाइमेट चेन्जको म्याटरमा अलिकति बढी एक्टिभ भएर क्लाइमेट फर लाइफ भन्ने एउटा क्याम्पेन मैले आफै डिजाइन गरेँ र त्यसको अन्तर्गत चाहिँ हामीहरूले आपा शेर्पा जुन त्यतिखेरको माउन्ट एभरेस्टको हाइएस्ट नम्बर क्लाइम गरेको 18 चोटि क्लाइम गरेको वर्ल्ड रेकर्ड होल्डर हुनुहुन्थ्यो. उहाँलाई स्टोरीको रूपमा हामीले अगाडि लिएर आएँ, किनभने डिक्चो भन्ने एउटा लेक छ माउन्ट एभरेस्ट रिजनमा. त्यो फुटेर 80s मा उहाँले आफ्नो सबै परिवार आफ्नो जग्गा जमिनहरू सबै उहाँले गमाउनु भएको थियो. तर त्यो कुराको क्लाइमेट कनेक्सन छ भने आपदाइले पनि नबुझेको त्यतिखेर, किनभने गाउँघरमा त्यो कुरा थाहा थिएन. अनि त्यो कुरा उहाँले हामीले बुझाएपछि चाहिँ क्लियरली हि वाज अ क्लाइमेट भिक्टिम. त्यो भएपछि चाहिँ हामीले आपदाइलाई चाहिँ अगाडि राखेर उहाँ दो हि लिभ्स इन सल्ट लेक सिटी इन अमेरिका इन युटामा, तर चाहिँ उहाँको इङ्ग्लिसमा त्यति पकड नभएको हुनाले आई निडेड अनदर पर्सन हु क्यान अल्सो स्पिक इन इङ्ग्लिस एन्ड अदर युरोपियन ल्याङ्ग्वेजेस. सो फर द्याट दावा स्टिभन शेर्पा, जो पनि आजको दिनमा 3 टाइम्स माउन्ट एभरेस्ट समिटियर हो, उहाँ पनि जोडिनु भयो र हामी 3 जना मिलेर चाहिँ क्लाइमेट फर लाइफ भन्ने क्याम्पेनलाई रन गऱ्यौँ कि होइन. अनि त्यो अन्तर्गत चाहिँ माउन्ट एभरेस्टबाट को माथिबाट टुप्पोबाट ढुङ्गाहरू हामीले पेबल्सहरू मगाएर र एज अ सिम्बल कि चाहिँ क्लाइमेट चेन्जले गर्दा तपाईँको चाहिँ यो पहिला माउन्ट एभरेस्टबाट ढुङ्गा चाहिँ पिक गर्न सकिँदैन थियो पेबल्सहरू, बिकज देयर युज टु बी मिटर्स अफ त्यो स्नो. तर अहिले चाहिँ अब यस्तो सजिलो भइहाल्यो कि right on top of Everest also you can pick pebbles. So that was a kind of a symbolic, a little bit exaggerated version of the story also. So त्यो लगेर हामीले चाहिँ संसारको मेजर लिडर्सहरूलाई त्यो दियौँ र त्यो बहानाले यो कुरालाई चाहिँ हाइलाइट गरौँ कि संसारभरिमा. सो त्यो वान अफ दि मेजर इभेन्ट्स र हाइलाइट्स चाहिँ त्यो क्याम्पेनको थियो. सो अफकोर्स आपा ब्रट अल दोज थिङ्स. ही वेन्ट अन टप अफ माउन्ट एभरेस्ट with our banner, almost like a crying for help type को वहाँको चाहिँ ब्यानरको मेसेजहरू हामीले राखेका थियौँ. संसारको हेल्प हामीले खोजिरहेछौँ. एभरेस्ट र इन्टायर हिमालयन एरियाको जुन स्नो मेल्ट अलिकति जुन बढी स्पिडले भइरहेछ त्यसलाई रोक्नलाई त नेपालले मात्रै गरेर हुँदैन, अन्तर्राष्ट्रिय रूपमा नै केही गर्नुपर्छ भनेर त्यो सिम्बलको लागि हामीले त्यो कामहरू गरेका थियौँ. सो अलङ साइड द्याट हामीले अरू के पनि सल्लाह गऱ्यौँ भने चाहिँ कि त्यतिखेर मालदिभ्सले चाहिँ समुद्रको तल चाहिँ क्याबिनेट मिटिङ गरेको थियो कि होइन, किनभने अहिले पनि यु नो द फ्याक्ट कि चाहिँ देयर इज हाई लाइक्लीहुड द्याट मालदिभ्स विल गो अन्डर सी. त्यो भएको हुनाले त्योलाई सिम्बोलिकली संसारको अगाडि राख्नलाई उनीहरूले सीकै अन्डर एउटा स्पेस क्रिएट गरिकन, रुम क्रिएट गरिकन उनीहरूले क्याबिनेट मिटिङ गरेको थियो, जस्ट टु मेक अ बिग noise about their problems के होइन. सो वी थट त्यही लाइनमा हामीहरू पनि काला पत्थरको मा जहाँबाट माउन्ट एभरेस्टको बेस्ट भ्यू पाउँछ त्यो ठाउँमा हाम्रो क्याबिनेटले लिएर जाउँ न त. अनि त्यतिखेर दीपक बोहरा हुनुहुन्थ्यो फरेस्ट मिनिस्टर. अनि यो आइडिया सुन्ने बित्तिकै ही गट भेरी एक्साइटेड एन्ड ही वाज द वान हु कन्भिन्स्ड द देन प्राइम मिनिस्टर माधव नेपाल अल्सो. अनि द एन्टायर क्याबिनेट वेन्ट टु काला पत्थर. द्याट वाज अनदर भेरी बिग हामी सबैको लागि एउटा मौका थियो त्यो कुरा. र नेपालमा अरू क्लाइमेटको थुप्रै कामहरू क्लाइमेट काउन्सिल प्रधानमन्त्री आफ्नै अध्यक्षतामा त्यतिखेर नै बनाउनु भएको थियो. युएनमा फर्स्ट टाइम हाम्रो प्रधानमन्त्रीले क्लाइमेटको बारेमा भाषण दिनुभयो. सो यो सब धेरै कुराहरू त्यतिखेर भयो र एन्डमा एज अ फाइनल पोइन्ट अफ दिस क्याम्पेन हामीले चाहिँ 10 वटा युरोपियन सिटीहरूमा
जसरी माउन्ट एभरेस्ट चढ्दाखेरि क्याम्प 1 क्याम्प 2 भए जस्तै हामीले पनि क्याम्प 1 क्याम्प 2 गर्दै चाहिँ कोपेनहेगन व्हिच वाज होस्टिङ द कप मिटिङ जुन कन्फरेन्स अफ पार्टिज भन्छ क्लाइमेट चेन्जको त्यो 2009 मा कोपेनहेगनमा भइरहेको थियो र क्योटो प्रोटोकल रिटायर भइरहेको थियो त्यतिखेर क्लाइमेटको त्यतिखेर सबभन्दा ठुलो चाहिँ प्रोटोकल चाहिँ क्योटो थियो अनि क्योटो रिटायर भएपछि त्यसको रिप्लेसमेन्ट चाहिँ कोपेनहेगनबाट आउने चाहिँ संसारले वेट गरिरहेको थियो त्यसले गर्दा कोपेनहेगन वाज जस्ट नट अनदर कप मिटिङ बट इट वाज दि कप मिटिङ त्यो भएको हुनाले संसारको क्लोज टु 100 कन्ट्रिजको चाहिँ हेड अफ स्टेटहरू आइराख्नु भएको थियो ओबामा भर्खरै चुनाव जित्नु भएको थियो प्रेसिडेन्सियल इलेक्सन र जित्ने बित्तिकै उहाँलाई नोबेल प्राइज पनि पाइसकेको थियो सो हामीले चाहिँ ओबामालाई पनि टार्गेट गरेँ कि ओबामालाई पनि हामीले एउटा चाहिँ त्यस्तो बनाएको हात बनाएको एउटा मेमेन्टो जस्तो बनाएर मेटलमा माथि चाहिँ ढुङ्गा राखेर अब ओबामासँगसम्म हामी कसरी पुग्ने त अमेरिकाको राष्ट्रपतिसँग पुग्न सजिलो कुरा त छैन सो द बेस्ट एन्ड द सर्टेस्ट रुट वाज थ्रु आवर ओन हेड अफ स्टेट त्यो भएको हुनाले माधव नेपालजीले त्यतिखेर हेल्प गर्नुभयो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले त्यो क्यारी गरेर ओबामालाई गएर त्यो ह्यान्डओभर पनि गर्नुभयो त्यतिखेर सार्कोजी हुनुहुन्थ्यो फ्रान्सको प्रेसिडेन्ट बान की मुन हुनुहुन्थ्यो युनाइटेड नेसन्समा त्यसरी हाइन्स फिसर भन्ने अस्ट्रियाको प्रेसिडेन्टलाई त म आफै गएर भेटेँ प्रधानमन्त्रीले मौका पाएन अनि हामी आफै प्रेसिडेन्सियल उहाँको उसमा गएर आपा दावा सबै हुनुहुन्थ्यो सँगै हामीहरूले उहाँहरूलाई त्यो त्यही ढुङ्गा त्यही सेम मेमेन्टो चाहिँ ह्यान्डओभर गरेँ सो यो सबै कुराहरू क्लाइमेटको बारेमा एउटा चाहिँ ग्लोबल यो मुद्दालाई त्यतिखेर हाम्रो प्रधानमन्त्री पनि क्लाइमेट चेन्ज के हो र वेदर चेन्ज के होमा कन्फ्युज भइहाल्ने कि वेदर र क्लाइमेटको डिस्टिङसनसम्म पनि नेपालमा बुझिरहेको थिएन कि मान्छेहरू अब आई थिङ्क जेनरली पिपल आर मच एनलाइटेन्ड कम्पेयर टु दोज डेज तर त्यतिखेर एकदमै नलेज थिएन कि यो म्याटरहरूको बारेमा सो द्याट क्याम्पेन अल्सो प्लेड इट्स लिटल रोल द्याट एन्ड अफकोर्स द गभर्मेन्ट अल्सो डिड अ लट अफ थिङ्स होइन र त्यो गरिसकेपछि हामी जब त्यहाँबाट फर्किरहेको थियौँ फ्लाइटमा पर्टिकुलरली दावा स्टिभन र मेरो फ्लाइट चाहिँ पार्ट अफ द टाइम चाहिँ वी वर अन द सेम फ्लाइट अनि हामीले चाहिँ के रियलाइज गऱ्यौँ भने चाहिँ पर्सनली हामीहरूको लागि यो पर्सनली हिरो बन्नलाई एउटा ठुलो अपर्च्युनिटी भयो बिकज वी आर अल ओभर न्युज पेपर मिडिया इन नेपाल आउटसाइड नेपाल पर्टिकुलरली हाम्रो एम्बेसेडर्सहरू जुन यो दावालाई र आपालाई पनि सिएनएनले बिबिसीहरूले मल्टिपल टाइम इन्टरभ्यू गर्यो वी आर अल ओभर युरोपियन न्युज पेपर्स होइन इन्क्लुडिङ टाइम म्यागजिनले द ट्रेजेडी अफ द हिमालयज भनेर चाहिँ कभर आर्टिकल गरेर 17-18 पानाको हाम्रै बारेमा कुराहरू छाप्यो तर द्याट वाज नट आवर पर्पस नि पर्सनल हिरोइजम वाज नट आवर पर्पस हाम्रो पर्पस के थियो भने माउन्टेन्सको मुद्दा र हिमालयको मुद्दा चाहिँ कोपेनहेगनको फाइनल कम्प्याक्ट जुन आइरहेको थियो त्यसमा आओस् तर अनफर्चुनेटली नट इभन अ मेन्सन अफ माउन्टेन्स फर्गेट अबाउट द हिमालयज वाज देयर इन दि त्यो कम्प्याक्टमा के सो फर्किँदाखेरि दावा र म वी वर जस्ट डिस्कसिङ वी आर भेरी टायर्ड आफ्टर 2 years अफ क्याम्पेनिङ बट वी रियलाइज द्याट वी हेभ टु डु समथिङ लोकली किनभने यो ग्लोबल डब्लुडब्लुएफ त ग्लोबल अर्गनाइजेसन हो उसको मल्टिपल इन्ट्रेस्टहरू हुन्छ वाइ नट डु समथिङ लोकली के होइन जो चाहिँ हाम्रो आफ्नै इनिसिएटिभ हुन्छ अनि त्यहाँबाट फर्केर आएपछि चाहिँ हामीले हिमालयन क्लाइमेट इनिसिएटिभ भन्ने म फाउन्डर भएँ दावा को फाउन्डर भयो र नेपालको अझै थुप्रै इन्डस्ट्रियलिस्टहरू र नेपालको अलिकति भनौँ न यो कुरामा बुझिरहेका मान्छेहरू तर नट नेसेसरली फ्रम द एकाडेमिक फिल्ड फ्रम द कर्पोरेट फिल्ड मेरो आइडिया के थियो भने टिपिकली चाहिँ के हुन्छ यो हाम्रो कर्पोरेट वर्ल्डलाई हामीले चाहिँ क्लाइमेट डिबेटमा टेबलको अर्कोतिर राखिदिन्छौँ कि राइट सो त्यस्तो किन राख्ने त इभेन्चुअली इफ द सोल्युसन हेज टु कम इट हेज टु कम फ्रम द मेजर कर्पोरेसन्स अफ द वर्ल्ड के होइन बिकज दे हेभ क्रिएटेड द प्रब्लम दे क्यान ओन्ली सल्भ इट के होइन सो वाइ नट किप द कर्पोरेट्स अन यर साइड के होइन त्यो भएको हुनाले हिमालयन क्लाइमेट इनिसिएटिभ वाज फुल अफ बिग कर्पोरेट हाउसेसको यङ्गर जेनेरेसनको लिडर्सहरू फर इक्जाम्पल सौरभ ज्योति वाज द्यार निर्वाण चौधरी वाज द्यार आर स्टिल द्यार होइन अनुज अग्रवाल यो जुन विशाल ग्रुपको हुनुहुन्छ उहाँ हो नकिमुद्दिन हुनुहुन्छ होइन यो आनन्द बगरिया हो होइन सञ्जय गोल्छा हो हाम्रो यो के भन्छ अजय प्रधानाङ्ग हो होइन मालविका सुब्बा पनि हुनुहुन्थ्यो सो दिस वाज फुल अफ लाइक नेपालको यङ्गर जेनेरेसनको इन्डस्ट्रियल भनौँ न एक तरिकाले जायन्ट्सैहरू छैन त यङ भए पनि उनीहरूको यङ्गर जेनेरेसनको प्रेजेन्स चाहिँ त्यो हिमालयन क्लाइमेट इनिसिएटिभमा थियो सो
after serving 10 years as a founder and chairman, I have already handed it over to Dawa Steven Sherpa, who is now the chair of that organization. So नेपालबाट यो क्लाइमेट चेन्जको जुन स्पिड छ त्यसलाई रिड्युस गर्नलाई या चेक गर्नको लागि चाहिँ अहिले करेन्टली के वर्क भइरहेको छ? अब अहिले त के भयो भने सुरुमा जुन तरिकाको एउटा सेन्सिटिभिटी थियो, एक तरिकाले नलेज र डेटा चाहिँ बढ्दै गयो हैन। तर कहिलेकाहीँ के हुन्छ भने इफ लाइक फर इक्जाम्पल जस्ट थिङ्क अबाउट कोभिड हैन, म सनसिटी अपार्टमेन्टमा बस्छु, इनिसियल स्टेजमै कोभिडमा एकजना सनसिटी अपार्टमेन्टमै एउटा ब्रिटेनबाट फर्किएका एकजना मान्छेलाई कोभिड भयो भने न्युज पेपरहरूमा पनि आएको थियो, मेबी यु अल्सो रेड इट। अनि पुरै वी वर लक्ड हैन इनसाइड द्याट अपार्टमेन्ट फर 3-4 days के हैन। त्यसको अगाडिको लेनमा पनि नोबडी वाज वाकिङ के हैन, all the shops of course were closed, but people were not even walking on the street in front of that so tara just think of like few months later and then later जब कि कोभिड को बारेमा बढी इन्फर्मेसन थाहा पायो मान्छेलाई र कोभिड वाज नो लेस डेन्जरस, त्यो यस्तो होइन कि इट हेज बिकम लेस डेन्जरस के हैन। तर समहाउ ह्युमन सोसाइटी कस्तो छ भने इफ अ ब्याड न्युज कम्स टु यु हैन, द इनिसियल सक चाहिँ अलि हायर लेभलको हुन्छ, तर स्लोली त्यो सबड्युड हुँदै जान्छ कि मान्छेमा। मलाई लाग्छ क्लाइमेटको मुद्दा पनि त्यस्तै भयो, डेटाको कुरा गर्ने हो, इन्फर्मेसनको कुरा गर्ने हो र यो एन्थ्रोपोजेनिक कारणहरूले गर्दा भएको हो या ह्युमन इन्ड्युस्ड हो भने कुराको अब चाहिँ इन्डिस्प्युटेबल आर्गुमेन्ट्सहरू छ कि। अब आई वुड से 5% पिपल आर स्टिल अपोजिङ इट। त्यो 5%लाई त म अपोजिसनै मान्दैन, किनभने यो दुनियाँमा फ्री वर्ल्डमा इफ यु से इट इज 2 o'clock राइट नाउ एन्ड इफ इट इज रियली 2 o'clock एन्ड इफ यु डु अ सर्वे still 5% would say no, it's not 2 o'clock, it's 2:15, something like that. त्यसले गर्दा 100% त कुनै पनि कुरामा मान्छे त मिल्दैन नि त। तर if 90% of scientists are saying something, that means 100% of scientists are saying that. त्यो भएको हुनाले मलाई के लाग्छ भने त्यो सब हुँदाहुँदै पनि आई थिङ्क समहाउ इट इज नट लाइक त्यो लेभलको जुन इन्टेन्सिटी हुनुपर्ने हो ग्लोबल कम्युनिटीमा यसलाई एड्रेस गर्नलाई, त्यो चाहिँ घट्दै गएको छ। अब नेपालहरूमा कस्तो भयो भने it is bound to come, therefore adaptation तिर जाउँ हैन। एडाप्टेसन इज द ओन्ली वे हैन। मिटिगेसन त हामीले के गर्ने, हाम्रो CO2 एमिसन नै धेरै कम छ। त्यो भएको हुनाले मिटिगेसनमा हामी त खालि अरूलाई अपिल मात्रै गर्न सक्छौँ, हाम्रो इन्डस्ट्रियल एक्टिभिटी पनि कम छ। अफकोर्स काठमाडौँ इज फुल अफ कार्स, तर इफ यु लुक एट द एन्टायर नेपाल हाम्रो कारको सिचुएसन पनि त्यति ब्याड छैन। त्यो भएको हुनाले मिटिगेसनमा वी कान्ट डु मच के हैन। सो द ओन्ली 2 things वी क्यान डु इज अवेरनेस नम्बर 1 and second चाहिँ adaptation के हैन। So नेपालको most of the NGOs in some way or the other or international NGOs they are all doing adaptation and awareness work. Awareness has become kind of अब एउटा सैचुरेसनमा आएछ अवेरनेस क्लाइमेट चेन्जको बारेमा, स्कुलको बच्चाहरूलाई पनि थाहा छ सबै कुराहरू, तर एडाप्टेसनको वर्कहरू नेपालभरिमा चलिरहेछ। बट इन टर्म्स अफ तपाईँले भन्नुभयो जुन यो विथ अल द इन्फर्मेसन कमिङ आउट राइट नाउ वी हेभ अल द डेटा, तर जुन सेन्सिटिभिटी छ त्यो घट्दै गएको छ। बट द वे आई लुक एट इट इज लाइक यङ्गर जेनेरेसनहरू दे आर मोर भोकल अबाउट क्लाइमेट चेन्ज ग्लोबल कन्टेक्स्टमा हेर्दाखेरि। इफ यु लुक एट मेजोरिटी अफ पिपल आउटसाइड अफ नेपाल और इभन इन नेपाल अहिले रिसेन्ट 2-3 इयर्समा चाहिँ क्लाइमेट चेन्जको कन्भर्सेसन्स एकदमै बेसी भइरहेको छ। बट देन नाउ नट जस्ट अन अवेरनेस लेभल तर एक्चुअल त्यसको मिटिगेसन र त्यसको प्रब्लम सल्भिङतिर वर्क भइरहेको छ कि छैन, नाउ द्याट इज द क्वेसन। हैन त्यो युआर राइट देयर, यङ्गर जेनेरेसनमा नट एभ्रिबडी वान्ट्स टु कल देमसेल्भ्स इन्भाइरोमेन्टलिस्ट्स सो टु से, तर मान्छेलाई के लाग्छ भने इफ वी हेभ कम टु नो अबाउट सम प्रब्लम वाइ नट बी अन द सोल्युसन साइड अफ इट के। त्यो भएको हुनाले यङ्गर जेनेरेसनहरू त्यो एनलाइटेन्ड भयो त्यो इन्फर्मेसनबाट। स्कुलमा पढिरहेको बच्चाहरू पनि अब चाहिँ अलि ओल्डर भइसक्यो, गाडी किन्ने भइसक्यो, क्लाइमेटको डिबेट सुरु भइसकेपछि। त्यो भएको हुनाले द्याट इज टोटली करेक्ट। इभन इफ यु लुक एट फर इक्जाम्पल टेस्लाज फाउन्डर इलोन मस्क, उसले चाहिँ कन्स्ट्यान्टली एउटा के कुरा भनिरहेको हुन्छ भने चाहिँ प्रोबेबली मेरो एङ्गलमा हि इज प्रोबेबली वान अफ द बिगेस्ट क्लाइमेट और इन्भाइरोमेन्टल च्याम्पियन टुडे, तर चाहिँ हि वुड नेभर अग्री टु द्याट। हि सेज लाइक इट्स अ सिम्पल कमन सेन्स के हैन। Why should I call myself an environmentalist or a climate champion? I'm simply doing a normal, commonsensical thing.
it makes commercial sense, economic sense, and at the same time it's also doing something good for the humanity or for planet. It's all right, I take it in my stride के हैन. तो भएको हुनाले त्यो you're right, I agree with you. त्यो लेभलको इन्डिभिजुअल लेभलको सोसाइटल लेभलको एक्सन्सहरू चाहिँ र भोलन्टरी एक्सन्सहरू संसारभरिमा एकदमै भएको छ. जसरी एलइडी बल्बहरू आइसक्यो. जस्ट वान लिटल इनोभेसन, इमेजिन हाउ मच अफ पावर कन्जम्सन इट हेज रिड्युस्ड के हैन. सो केही दिनमा त मलाई लाग्छ अब त्यो फ्लोरोसेन्ट बल्ब पाउनै गाह्रो होला. अहिले पनि पाउन गाह्रो हुन्छ जस्तो लाग्छ मलाई के. केही दिनपछि हाम्रो डिजल र पेट्रोलको गाडीहरू पाउनै गाह्रो हुन्छ कि. अब त्यो सेलेक्टर्सहरूको एडिसनमा मात्रै आउँछ कि त्यस्तो चिजहरू. त्यो भएको हुनाले यस द्याट वे द कर्पोरेट सेक्टर एन्ड द यङ्स्टर्स एज कन्ज्युमर्स दे हेभ रिस्पोन्डेड भेरी वेल टु क्लाइमेट कल. तर जेनरली जुन गभर्मेन्टल लेभलमा जुन सेन्स अफ अर्जेन्सी देखाउनु पर्ने, अहिले पनि ग्यासको कन्जम्सन घटेको छैन. अहिले पनि कोल माइन्सहरू नयाँ नयाँ संसारमा भेटाएर जसरी आर्कटिकको आइस पग्लेपछि चाहिँ रसिया इज भेरी ह्याप्पी हैन. क्यानाडा इज भेरी ह्याप्पी. अल द आर्कटिक कन्ट्रिज इज भेरी ह्याप्पी किनभने नयाँ सी रुट्सहरू खोलिरहेछ. ट्रान्सपोर्टेसन कस्ट विल गो डाउन सब्सटेन्सियली. कोल अस्ट्रेलियामा भर्खरै यो अदानीहरू त्यो कोल माइनबाटै त्यो मल्टिबिलियनर भएको हो. त्यो भएको हुनाले जुन मेजर प्लेयर्सहरूले जुन काम गर्नुपर्ने र गभर्मेन्टले जुन तरिकाको चाहिँ अलमोस्ट एउटा चाहिँ कम्पलसरी इन्भाइरोमेन्ट बनाउनु पर्ने ग्रिन्सहरूको लागि त्यो नगरिकन लिप सर्भिस दिएको जस्तो देखिन्छ पिपल हु आर इन अ पोजिसन अफ पावर. तर कर्पोरेट लेभलमा र पर्टिकुलरली यङ्गर अन्टरप्रेनर्सहरूमा र यङ्गर कन्ज्युमर्सहरूमा I agree with you that there is a lot of voluntary acts and which is helping the climate cause. Plus, I think it is such a big journey, jun huge diversion ho from jun fossil fuel but coming to the green energy, green pani clean energy bhanam na jun electricity kaबाट electricity generate bhacha, coal बाट generate bhacha kaबाट bhane kura, that is also there. But this is such a huge challenge कि it takes a lot of यसको आफ्नै टाइमलाइन हुन्छ जस्तो लाग्छ. एउटा पोजिटिभ डिरेक्सनमा सबैले हेर्नुपर्ने त छँदैछ, अब एफर्ट दिनुपर्ने छँदैछ. बट देन त्यो क्विक ट्रान्जिसन भन्ने कुरा चाहिँ अल अफ सडन हुँदैन जस्तो लाग्छ. प्लस जुन यो ब्याट्रीको टेक्नोलोजी पनि छ, आई मिन द्याट इज इभल्भिङ एज वेल. कसरी एफिसियन्ट बनाउने, प्लस ब्याट्री बनाउनलाई पनि त जुन एमिसन्सहरू भइरहेको छन् अल द्याट थिङहरू. आई मिन इट इज अ वर्क अफ अ कपल अफ डेकेड्स जस्तो लाग्छ त्यो फुल ट्रान्जिसनहरूलाई चाहिँ. तर जुन एलिफेन्ट इन द रुम भन्छ नि अङ्ग्रेजीमा, एउटा यस्तो विषय जो सबैलाई थाहा छ तर त्यसको बारेमा कोहीले कुरै गर्न चाहँदैन, त्यसलाई एलिफेन्ट इन द रुम भन्छ. सो मेन कुरा कन्जम्सन ह्याबिट्स हो कि हामीहरूको होइन. सो अहिले पनि कस्तो यसमा चाहिँ देखिन्छ एउटा लजिक कि चाहिँ म आफ्नो गाडी चलाउन त छाड्दिनँ होइन, म आफ्नो 200वटा क्लोदिङ चाहिँ राख्न छाड्दिनँ होइन, म मासु खान छाड्दिनँ, म चाहिँ हेलिकप्टरमा चढ्न छाड्दिनँ. यस्ता खालको जुन कुराहरू छ जसले गर्दा चाहिँ यो संसारमा चाहिँ हाम्रो CO2 एमिसन बढेको हो. अनि द्याट अप्लाइज टु मी, द्याट अप्लाइज टु अल अफ अस. मैले भन्नु खोजेको त्यो आफ्नो जुन हाम्रो एक्सेसिभ कन्जम्सन विच इज द प्राइमेरी रिजन फर द एक्सेसिभ CO2 एमिसन, त्योतिर हामीले कुरा गर्न चाहँदैनौँ कि. हामीले कस्तो कस्तो कुरा गर्न चाहन्छौँ जहाँ चाहिँ फर इक्जाम्पल पेट्रोल कार इज रिप्लेस्ड बाई an electric car. And so one problem to another problem हैन. तर चाहिँ another problem of battery को पनि ठुलो प्रब्लम्सहरु हामी संसारमा डिबेट हुन थालिसक्यो. हाइड्रोजन फ्युल तिर जाने हैन. तर कारको सट्टा यदि चाहिँ हामीले चाहिँ लोकोमोटिभ्सहरु नै यस्तो बनाउने जहाँ चाहिँ मास ट्रान्जिटको व्यवस्था हुन्छ भने each one of us we do not need to have a car नि हैन. सो अहिले धेरै कन्ट्रीहरुमा त्यस्तो भइसकेको छ. युरोपियन कन्ट्रीहरुमा कार यदि राखेका पनि छन् भने हार्डली चलाउँछन् कि भ्याकेसन्सहरुको बेलामा मात्रै गाडी निकाल्छ आफ्नो, कहिलेकाहीँ स्टार्ट गरेर राख्छ. तर जसरी म यहाँ आएँ फर इक्जाम्पल अहिले म आफ्नो गाडीमा आएको छु हैन. तर यदि म युरोपमा भएको भए या इभन सिङ्गापुरमा भएको भए वाइ सुड आई जस्ट टेक अ कार एन्ड पार्किङको समस्या विभिन्न इस्युजहरु हुन्छ नि त. आई जस्ट टेक अ ट्रेन एन्ड प्रोबब्ली आई हेभ टु वक 300 meters के altogether, even if it half a kilometer, what's a big deal? Walk पनि भइहाल्छ थोरै. And probably I would have been like, I came here 5 minutes late. त्यो भएको भए सायद म टाइममै पुग्थेँ होला. त्यसले गर्दा त्यस्तो खालको सस्टेनेबल सोल्युसनतिर ध्यान छैन. अहिले पनि कारलाई किन्नलाई नै प्रमोसन छ संसारभरिमा हैन.
more and more cars are being built हैन तर के छ भने जस्ट यसको भनौं सर्फेसियल सोलुसन्सहरु मान्छेले दिन खोजिरहेछ कि यताबाट उता जाउँ के हैन अर्को कुरा जीडीपी इभन नर्वेमा इफ यु गो टु नर्वे or फिनल्यान्ड or कतार हैन फर इन्स्टेन्स जो चाहिँ मतलब ridiculously high per capita income छ त्यो कन्ट्रीमा पनि अहिले पनि ग्रोथकै कुरा भइरहेछ के हैन सो how much is too much वाला कुरा हो के हैन हैन should some countries be talking about degrowth because they have gone above the ceiling हैन र countries like Nepal should still move forward but some people should also come back नि हैन किनभने say for example $50,000 per capita income मा यो पुरै वर्ल्ड यदि गइहाल्यो भने त हैन there is not enough resources for the world नि हैन so nobody like I as a climate activist in my prior life I got a chance to speak on this matter on many fora अनि त्यहाँ चाहिँ यो कुरा गर्दाखेरि कसैसँग यो कुराको जवाब छैन के हैन कि चाहिँ why everyone is talking about growth के हैन developing countries are developing or they want to become a like a के भन्छ त्यो यो मिडल इन्कम कन्ट्री हैन त्यो त एस्पिरेशनल कुरा द्याट्स टोटली जस्टिफाएबल के हैन बट व्हाई अ सुपर वेल्दी कन्ट्री इज अल्सो ट्राइङ टु बी वेल्दियर हैन नोबडी वान्ट्स टु रिस्पोन्ड टु द्याट क्वेसन के हैन त्यो भएको हुनाले अहिले पनि मलाई के लाग्छ भने एलिफेन्ट इन द रुमको बारेमा कोही चर्चा छैन मूल कुरा हैन हाउ मच इज टु मच हैन डिग्रोथको बारेमा पनि कुरा गर्ने हो कि खाली ग्रोथ मात्रै हो हैन अहिले चाहिँ सर्फेसियल इस्युसम्म मात्रै पुगेको छ अब ग्रेटा थनबर्गहरू यदि भोलि प्रेसिडेन्ट भइहाल्यो प्राइम मिनिस्टर भइहाल्यो हैन अब त्यो यङ्गर जेनेरेसनको मान्छे नै भोलि अब जाने नै हो द्याट्स सर्टेन द्याट दे विल बिकम द लिडर्स अफ द कन्ट्री सो त्यो 20-30 वर्षमा देन मेबी अ सब्सटेन्सियल सोल्युसन यो प्रब्लमको आउला यो बिचमा आई एग्री विथ यु द्याट यसरी नै स्नेल पेसमै यो जाने हो Okay, so one of your more interested field भनेको geopolitics, so that's what we're here to discuss. Recently, हेर्ने हो भने चाहिँ like recently it's been going on for quite some time. America and China go between this like kind of like एउटा economic wars हुन्छ. Recent years मा चाहिँ it's more activity जस्तो देखिरहेको छ, more newsहरू देखिरहेको छ, and then there are like कति कुराहरू propaganda होला, कति कुरा reality होला, त्यो पनि छुट्याउन सक्दैन. अहिलेको current state के छ र how did we get here like दुईटा super powers fighting with each other for economic power अब यो जस्तै अघि जुन हामीले क्लाइमेटको कुरा गरिरहेको थियौँ त्यो पनि जियोपोलिटिक्स भन्दा फरक कुरा होइन द्याट हेज एडेड अनदर डाइमेन्सन टु अलरेडी अ भेरी कम्प्लिकेटेड जियोपोलिटिकल सिचुएसन द्याट हेज अलवेज बिन इन द वर्ल्ड आई डोन्ट थिङ्क इट्स अ न्यू फेनोमेनन नयाँ स्कलर्सहरूले नयाँ टर्मिनोलोजीहरू अगाडि बढाइदिन्छ तर त्यो जियोपोलिटिक्स त एलेक्जेन्डरको बेलामा पनि थियो हैन र चाहिँ प्रिहिस्टोरिक टाइम्समा पनि होला महाभारतको बेलामा पनि होला यो सो जियोपोलिटिक्स भन्ने एउटा भनौँ न एउटा जस्तै हामीले बिस्तारै सबै पढाइ फिलोसफीबाट सुरु भएको थियो तर बिस्तारै त्यो फिलोसफीबाट चाहिँ साइन्सको विभिन्न विधाहरू आयो अहिले फिजिक्स केमिस्ट्री बायोलोजी के भन्छौँ बायोलोजीमा पनि जुलोजी बोटनी भयो त्यसरी नै चाहिँ जियोपोलिटिक्स पनि एउटा नयाँ विधाको रूपमा आएको त्यसलाई चाहिँ it's just that we have identified it as a distinct discipline but it has always been there के हैन र अब त्यो जियोपोलिटिक्समा चाहिँ क्लाइमेट चेन्जको अघि हामी कुरा गरिरहेको थियौँ फर इक्जाम्पल वाटर हैन अब वाटर एकदमै लिमिटेड स्पेसली जुन फ्रेस वाटर छ यो दुनियाँमा त्यो एकदमै लिमिटेड एभाइलेबिलिटी छ इफ आइ एम नट रङ 1% फ्रेस वाटर एभाइलेबल छ टोटल 99% चाहिँ वाटर चाहिँ एभाइलेबलै छैन ह्युमन सोसाइटीको लागि त्यो 1%मा पनि सिग्निफिकेन्ट वाटर चाहिँ थर्ड छ अथवा आर्कटिक यो क्या हाम्रो पोल्सहरूमा फ्रोजन स्टेटमा छ कि होइन त्यो भएको हुनाले इट्स अ भेरी भेरी स्कार्स कमोडिटी के होइन क्लाइमेट चेन्जले यसलाई अझै स्कार्स बनाउँदैछ अहिले चाहिँ हाम्रो दक्षिणतिर इन्डिया छ हैन र इन्डियामै हाम्रो सबै वाटरहरू जाने हो हैन अब उतातिर चाहिँ वाटरको मेजर क्राइसिस हुँदै गइरहेछ इफ यु लुक एट देयर न्युज रिपोर्ट्स हैन त्यो उनीहरूको वाटर टेबल पनि तलतिर गइरहेछ वाटरको मेजर क्राइसिस छ कि इभन ग्याङ्गेटिक बेल्टमा जहाँ गङ्गा जस्तो ठुलो रिभर छ त्यो ठाउँमा त्यस्तो छ अझै फर्दर इफ यु गो टुवर्ड्स मध्य प्रदेश एन्ड फर्दर साउथ सम अफ द रिभर्स आर नट इभन रिचिङ द ओसन्स के होइन सो अब के छ भने अब त्यसको जियो स्ट्राटेजिक डाइमेन्सन भइहाल्यो यसरी हेर्दाखेरि यो त इन्भाइरोमेन्टल इस्यु हो हैन
सो यो कुरालाई इन्डियनहरूले धेरै पहिला रिकग्नाइज गरेर उसले जुन कोशीमा बदमासी गर्यो, गण्डक नदीको बारेमा जुन हामीले चाहिँ एकतर्फा एग्रिमेन्ट्सहरू गरेका छ, त्यो धेरै पहिला, किनभने वाटर दुनियाँमा कमी छ र भोलि चाहिँ समस्या हुन्छ, क्लाइमेट चेन्जले गर्दा होला भन्ने त्यतिखेर थाहा थिएन, तर समस्या त हुन्छ। त्यतिखेर पपुलेसनको बारेमा मान्छेहरू धेरै वरिड थियो कि होइन। त्यो भएको हुनाले वी मस्ट एस्योर द्याट वी हेभ एम्पल अफ वाटर इन आवर कन्ट्री भनेर उसले धेरै पहिला भिजुअलाइज गरेर अङ्ग्रेजकै बेलामा 1920s चाहिँ हाम्रो महाकालीलाई उसले क्याप्चर गरिहाल्यो र पछि चाहिँ गण्डक र त्यसपछि चाहिँ कोशीलाई पनि जुन तरिकाको एग्रिमेन्ट गरेको छ, त्यो एग्रिमेन्टले चाहिँ नेपालको पक्षबाट कसैले राम्रोसँग डिबेटै गरेन। इन्डियाको मान्छे त इन्डियाको तर्फबाट त कुरा गरिहाल्छ नि त। सो एकतर्फा एग्रिमेन्ट्सहरू यो भयो। अब यो कुरा त जियोपोलिटिक्स हो कि यो क्लाइमेट हो आजको दिनमा, होइन? र झनै क्लाइमेटले गर्दा अब ग्लेसियल लेक्सहरू बस्ट हुने अवस्था आइरहेछ। वाटर चाहिँ जुन हाम्रो रेनी सिजन नभएको बेलामा वाटरहरू कम डिस्चार्ज भइरहेछ हाम्रो ग्लेसियरहरूबाट, होइन? त्यो सब कारणले गर्दा त वाटरको जुन समस्या छ त्यो इभेन्चुअली त्यो त वारको सिचुएसन क्रिएट हुन्छ नि त भोलि त। र समटाइम्स केही मान्छेलाई सरप्राइजिङ लाग्छ, तर चाइनाको जुन टिबेटमा इन्ट्रेस्ट थियो र उसले जुन 49मा कम्युनिस्टहरूले चाहिँ चाइनामा कन्ट्रोलमा आउने बित्तिकै उसले सबभन्दा पहिलो काम 1-2 वर्षमै के गर्यो, टिबेटलाई उसले आफ्नो कन्ट्रोलमा लियो कि होइन। त्यो किन लियो? यसरी हेर्दाखेरि जियो स्ट्राटेजी, जियो पोलिटिक्स जस्तो हामी हेभी शब्दहरू युज गर्छौँ, तर प्राइमरी रिजन के हो भने चाइनाको मेजर जुन तीनवटै येलो रिभर, होइन, याङ्जे रिभर र मेकङ रिभर हो, त्यो तीनवटै चाहिँ टिबेटबाटै निस्किँदो रहेछ कि होइन। सो इफ टिबेट इज नट इन कन्ट्रोल अफ चाइना, टुमोरो हु नोज, होइन, वाट टिबेट डज विथ द्याट वाटर के होइन। त्यसले गर्दा मैले अघिको हाम्रो क्वेसन अथवा जुन हाम्रो डेलिभरेसन चलिरहेको थियो क्लाइमेटको डेलिभरेसन, यस्तै मुद्दाहरू पनि जियो पोलिटिक्समा पनि आजको दिनमा हुँदै आयो कि होइन। सो आई गट अ बिट अफ अ डाइग्रेसन फ्रम योर भेरी स्पेसिफिक क्वेसन अर्लियर, बट आई वाज जस्ट ट्राइङ टु फर योर अडियन्स एन्ड कनेक्टिङ, होइन, द्याट climate issues or environmental issues are no different. They are also very much part of the global geopolitics and geostrategy that different countries are following. So now we can go back to like more specific thing that you are asking earlier. So what is happening between China and the United States recently? अब अहिले चाहिँ हामीले म आफ्नो कन्टेक्स्टले भन्छु, एउटा यसको दुईटा एन्सर हुनसक्छ। एउटा चाहिँ जेनरल चाइना र अमेरिकाको जुन एउटा अहिलेको एटलिस्ट इकोनोमिक एस्पेक्टमा उनीहरूको ठुलो एउटा कम्पिटिसनको सेन्स छ, र पर्टिकुलरली चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स लगायत जुन मोलिकुलर बायोलोजी र अहिले जति पनि जुन कटिङ एज साइन्स छ त्यसमा पनि द ओन्ली कन्ट्री विच इज गिभिङ एनी कम्पिटिसन टु अमेरिका इज चाइना। Therefore, अहिले पनि if you look at real firepower त्यो चाइनासँग अहिले अमेरिकाको कम्पेरिजनमा केही पनि छैन। सो अमेरिकालाई एउटा डर के हुन्छ भने इफ चाइना एन्ड रसिया एन्ड फर सम रिजन इफ दे कम टुगेदर then they are a potent combination for them to threaten the American hegemony in the world. As long as China and Russia are not like totally aligned to each other, economic sphere ma China le America lai threat garcha ani military sphere ma chai Russia le matrai America lai threat garna sakcha. So China ra Russia chai duitai sangai na aun bhane unharuko chai euta major geopolitical ra athwa geostrategic goal hunu स्वाभाविक कुरा हो के हैन। त्यो भयो लार्जर कन्टेक्स्ट मा। तर अब हाम्रो क्वेसन पक्कै पनि यु आर आस्किङ एन्ड युर अडियन्स आर 99% नेपालीज होइन। त्यो भएको हुनाले हाम्रो कन्टेक्स्टमा हामीले यसलाई कति बुझ्ने र कहाँसम्म बुझ्ने र यो किन हाम्रो लागि इभन रेलिभेन्ट हो यो कुराहरू के, त्यो चाहिँ उतातिर म अलि जान चाहिरहेको छु। अब त्यसमा मलाई के लाग्छ भने जुन बेला हामी भनौँ न मार्केटिङ पढ्छौँ अथवा सेल्सम्यानसिप पढ्छौँ भने एउटा एकदम फन्डामेन्टल कुरा के पढाउँछ भने चाहिँ इफ यु वान्ट टु बिकम अ भेरी गुड सेलर, अ सेल्सम्यान or सेल्सवुमन, यु सुड नो युर कस्टमर्स कस्टमर होइन। इफ यु डु नट नो युर कस्टमर्स कस्टमर होइन, देन यु आर नट सर्भिङ युर कस्टमर भेरी भेरी वेल एन्ड देयरफोर यु माइट लुज युर कस्टमर एट सम स्टेज। त्यो भएको हुनाले जियो पोलिटिक्स कस्तो हो भने चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने नेपाललाई के चाहियो त्यो पोलिटिक्स हो कि यहाँको इकोनोमिक्स हो, यहाँको सिभिक्स हो होइन। नेपालको सोसाइटीलाई के चाहियो, इकोनोमिक्सलाई के चाहिन्छ, वातावरणलाई के चाहिन्छ, त्यो हामीले बुझ्नु स्वाभाविक कुरा हो। तर जियो पोलिटिक्स कस्तो भइहाल्छ भने हामीले चाहिँ कहाँबाट कुरा सुरु गर्नु पऱ्यो भने हाम्रो रिक्वायरमेन्ट त के हो,
त्यो सिम्पल हो हरेक कन्ट्रीको रिक्वायरमेन्ट के हुन्छ भने वी वान्ट टु हेभ अ डिग्निफाइड प्रेजेन्स एन्ड देन वी वान्ट टु मेन्टेन आवर सोभरेन्टी आवर इन्डिपेन्डेन्ट स्ट्याटस त्यति त सबै दुनियाँमा जति पनि फ्री कन्ट्री हो त्यो सबैको यो कमनालिटी अफ पर्पस हो के तर जियो पोलिटिक्स बुझ्नलाई र कहाँ हामी नेपालमा फेल हुन्छौँ भने जियो पोलिटिक्स बुझ्नलाई के बुझ्नुपर्छ भने व्हाट्स राइट नाउ प्लेइङ अन द माइन्ड्स अफ मिस्टर मोदी फर इक्जाम्पल or what Xi Jinping must be thinking at this point, or what must be keeping Biden awake during these days. If you get it, then there is a high chance that when you meet with Biden or any of these big leaders of the world, you will be able to do something quote unquote what we call geopolitics. अब नभए त के हुन्छ भने ल यहाँको मेरो फलाना ओलीजी प्रधानमन्त्री हुनुभयो अब चाहिँ म चाहिँ चाइनाको लागि राम्रो छु त्यसैले चाहिँ कृपया मलाई मद्दत गर्नुस् न ओलीजीलाई कन्भिन्स गरिदिनुस् हैन कि मलाई सत्तामा राख्नलाई अथवा इन्डियालाई अथवा अमेरिकालाई यस्तो खालको कुराहरू चाहिँ द्याट्स नट जियो पोलिटिक्स के त त्यसैले नेपालमा पोलिटिकल लिडर्सहरुको समस्या के भइहाल्यो भने उनीहरू आफ्नै जुन हाउस अन फायर हुन्छ उनीहरूको जहिले पनि अनि अन्तर्राष्ट्रिय लेभलको नेताहरूलाई भेट्दाखेरि त आफ्नो जुन फायर फाइटिङ उसको चलिरहेछ नि त्यो फायर फाइटिङमा उसको फायर ब्रिगेडलाई युज गर्नलाई मात्रै कुरा गर्छ नि उसले त कसरी उसको पानी ल्याएर आफ्नो आगोलाई निभाउनु पर्यो मलाई के हैन सो त्यो कारणले गर्दा हामी त्यो फेल हुन्छौँ के हैन जसरी अमेरिकाको र चाइनाकै अहिले कुरा गर्दाखेरि अथवा भोलि यो डिस्कसन 100% इन्डियातिर पनि गइ नै हाल्छ किनभने मोस्ट नेचुरल कन्भर्सेसनको फ्लो उतातिर हुन्छ किनभने त्यही नै हामी सबभन्दा बढी हाम्रो लागि रेलिभेन्ट कन्ट्री हो आजको दिनमा तर चाइनाको कुरा गर्ने हो भने चाइना अहिले के को ले वरिड हो कि चाइनाको सबभन्दा ठुलो वरि चाहिँ हाम्रो लागि चाहिँ के रे वरि के हो भने यो जुन टिबेटन उसको चाहिँ जुन सफ्ट बेली हो जहाँ चाहिँ अटोनोमस एरिया चाहिँ चाइनाले डिक्लेयर गरेको छ त्यो एरियामा दे डोन्ट वान्ट एनी डिस्टर्बेन्सेस के हैन सो उलाई एउटा मात्रै वरि हुन्छ के अरु नेपालले उलाई के गर्न सक्दैन नेपालको ल्यान्डमा अरु के हुन सक्दैन के हैन इफ टिबेटमा कुनै पनि डिस्टर्बेन्सेस हुन्छ जुन व्हिच इज नट एज पर देयर स्किम अफ थिंग्स दैट ओन्ली इज समथिङ दैट गेट्स देम वरिड के हैन बाकी इन्डियासँग नेपालले राम्रो सम्बन्ध राखोस् नेपालको मान्छे खुसीका साथ बाँचोस् यहाँ के हुन्छ हुँदैन त्यो उसको लागि रेलिभेन्ट होइन बट एज अ गुड नेबर हैन दे वुड विश अस वेल दैट्स क्वाइट नेचुरल हैन तर उसको इन्ट्रेस्ट यति मात्रै हो हैन So if we somehow assure that our land cannot be used against you or your interest like Khampa rebelsहरूको एक्चुअली भइहाल्यो थियो नेपालको साइडबाट त्यस्तो कुरा will never be repeated from our side हैन will always remain very very positive towards you अर्को उसको मुद्दा के हुन्छ भने सानै भए पनि नेपालको ठुलो रोल नभए पनि ताइवानको म्याटरमा अथवा वन चाइना पोलिसी हङकङ एटसेट्रा जे मकाउहरू जे पनि उसको मुद्दाहरू छ त्यसमा चाहिँ नेपाल चाहिँ युएनहरुमा जाँदाखेरि एटलिस्ट मेरो बारेमा रिजोल्युसन आउँदाखेरि मेरो फेभरमा चाहिँ उले भोट गरोस् के These are the only things that China wants from us. Baki they are very huge country, a huge economy. For them, giving $100 million here or $500 million there is not really significant. If we really keep them in good spirit, good, yes ma, भने त्यो उले दिइहाल्छ के हैन त्यसले गर्दा हाम्रो लागि चाइनाको जियोपोलिटिक्स बुझ्ने हो भने what China is going through right now त्यो बुझ्नु आवश्यक छ के हैन सिमिलरली अमेरिकाको कन्टेक्स्ट के हो हाम्रो लागि इन्डिया के हो हैन त्यो बुझ्नु हाम्रो लागि चाहिँ अमेरिकाको जियोपोलिटिक्स बुझ्ने हो के हैन अब अरु त अमेरिकाको ल्याटिन अमेरिकामा क्युबामा उसको विभिन्न समस्याहरू छ जति हात्ती आफ्नै खुट्टामा भारी हुन्छ कमिला आफ्नै खुट्टामा भारी हो त्यो भएको हुनाले अमेरिका के चाइनाको 14 वटा नेबर छ इन्डियाको 6 वटा नेबर छ हैन हाम्रो 2 वटा नेबर छ हैन तो जति नेभर कम छ प्रब्लम्स पनि कम हुन्छ अमेरिका पुरा वर्ल्डकै पुलिसिङ एजेन्सी हो उसको जियो स्ट्र्याटेजीले पनि पुरै वर्ल्डकै समस्याहरुले लिन्छ सो यो मैले जेनरली कन्टेक्स्ट भने बट टु एन्सर योर स्पेसिफिक क्वेशन त्यो के छ भने आजको दिनमा त्यो जुन हेजिमोनी एउटा थ्योरी संसारमा अमेरिकन एक्सेप्सनलिजम भन्छ कि खास गरेर अमेरिकाको रिपब्लिकन पार्टीले त्यसमा बिलिभ गर्छ त्यो के भन्छ भने कुनै पनि देशमै जसरी नेपालमै पुलिसलाई अथवा जो लॉ एन्फोर्समेन्ट एजेन्सी हुन्छ त्यसलाई कानुनमा थोरै उलाई बढी सुविधा दिनुपर्छ फर एक्जाम्पल इफ अ पुलिस अफिसर स्ल्याप्स यु हैन नथिङ ह्यापन्स टु हिम के हैन
यति मात्रै उसको अफिसरले के भन्छ भने व्हाई डिड यु स्ल्याप हिम हैन यु शुड हैव रादर कन्भिन्स्ड हिम यति मात्रै भन्छ के तर इमेजिन इफ यु स्ल्याप अ पुलिस अफिसर व्हाट विल ह्यापन टु यु हैन सो स्टेटको एउटा डेफिनेसन नै के छ भने दे हेभ मोनोपोली ओभर भायोलेन्स के हैन ठीक छ सो त्यसरी नै अमेरिकन एक्सेप्सनलिजम को थ्योरीमा विश्वास गर्ने कतिले के भन्छ भने अमेरिका शुड बी ओभर द इन्टरनेसनल ल whether you like it or not उनीहरूले त्यो थ्योरीमै बिलिभ गर्छ हैन त्यसैले उले हेगको यो इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पनि गएर सिग्नेचर गर्दैन उले क्योटो प्रोटोकलै साइन गर्दैन अस्ति पेरिसको अकर्ड साइन गरेको थियो त्यहाँबाट फिर्ता भइसक्यो उले के भन्छ भने I mean, we are the umpires, we are the referees. Why should we be part of the... We are not even part of the game. We are the police for the world. Our UNI may not like it, but there are a lot of people who believe in such thing in America. So, Republicans are body ho, Democrats are भन्नु चाहिँ भन्दैन तर डेमोक्रेट्सहरु पनि त्यसमा बिलिभ गर्छ के यिनीहरु त्यसले गर्दा उनीहरुले के लागिरहेछ भने यो पुरै यो 1945 मा जुन सेकेन्ड वर्ल्ड वार सक्यो त्यसपछि चाहिँ ब्रेटन वुड्सको जति पनि इन्स्टिट्युसन्स यो आईएमएफ हरु वर्ल्ड बैंक हरु पछि आईएफसी हरु बनायो संसारमा डब्ल्युटीओ लिएर आयो युएन सिस्टम भन्नलाई मात्रै जेनेभामा हेडक्वार्टर हो एक्चुअल हेडक्वार्टर चाहिँ न्यूयर्कमै हो त्यो भएको हुनाले यो दुनिया त मैले चलाएको हो नि हैन त्यसबै चाइनामा यसमा एउटा रिच मेम्बरको रूपमा अगाडि आएको हो खुरुक्क चाइनाले पनि इन्डियाले माने जस्तो जापानले माने जस्तो साउथ कोरियाले माने जस्तो मेरो सिस्टममा मेरो टेम्प्लेटमा चले भइहाल्यो नि त भने चाहिँ उनीहरुको चाहिँ लजिक त्यो हो हैन अनि चाइनाले के भन्छ भने उनीहरुको जुन त्यहाँ पनि हामीले त्यही बुझ्नुपर्छ चाइनिज साइकी के हो भने अब चाइना त अहिले बीचमा यो 100 इयर्स न अलिकति धेरै कमजोर भएको हो Chinese psyche के छ भने we are the middle kingdom के we have ruled this world अनि we are destined to rule this world one more time के त्यो भएको हुनाले बीचमा चाहिँ हामीलाई यो 100 years of humiliation मा चाहिँ वर्ल्डले राख्यो अब चाहिँ हामी दुनियाको जीडीपी मा त ओभरअल टोटालिटी मा त अमेरिकालाई बिट गरि नै सके अब बिस्तारै पर क्यापिटा मा पनि अगाडि बढ्दै छौं अब यो अवस्था आइसकेपछि why should I simply follow American template and I'll make my own template के which Nepal would never say, even India cannot say, Japan, South Korea never says, they never say. So China has started saying that why should we follow your rules? How about making a new rule? Because when UN was founded, when all these Bretton Woods institutions were founded, I was not even a member of that. So I simply signed up to those institutions. भनेपछि चाहिँ shouldn't I get a chance to review all those things and try to redesign all the international agencies के हैन so China ले त्यो authority लाई assert गरिरहेछ to the disliking of Americans हैन जसलाई चाहिँ त्यो थर्ड वर्ल्ड country कै country थियो नि एकताका केही दिन पहिलासम्म त चाइनाहरुलाई कमजोर देश मानिन्थ्यो तर अहिले त बलियो भएर आछ so त्यो दुईटैको बीचमा एउटा चाहिँ भनौं न ब्याटल अफ विट्स र ब्याटल अफ पावर चाहिँ चलिरहेछ के हैन त्यो कुरामा नेपाल जस्तो कन्ट्रीहरुले त्यसमा चाहिँ एउटा यो चिया चर्चाको लागि डिस्कसन गर्नु ठिकै हो हैन तर हामीले त खुरुक्क के हेर्नुपर्छ भने हामीलाई चाहिँ यो कुराहरु एउटा नलेजको लेभलमा त यु एन्ड आई क्यान टक अबाउट एनी ड्याम सब्जेक्ट इन दिस वर्ल्ड के हैन तर हाउ मच अफ दैट इज रियली युजफुल फर मी त्यतिलाई नै नेपालले समात्ने हो सो नेपाल चाहिँ यो एमसीसी भर्सेस बीआरआई को डिबेटमा पर्नु हैन इन्डो पेसिफिक को मुद्दा बुझि नबुझिकन परिहाल्नु कहिले भेनेजुएलाको बारेमा पत्र लेखिदिनु यस्ता कुराहरुले त्यो एकदम चाइल्डिश जस्तो देखिन्छ कि इन्टरनेशनल लेभलमा नि हैन जहाँ तपाईको इन्ट्रेस्ट छ त्यति मात्रै फोकस हुनुस् न हैन अरु कुराहरुलाई एज अ नलेजेबल पर्सन यु शुड नो अ लट अफ थिंग्स एन्ड एभ्रीथिङ दैट आई नो आई डोन्ट नीड टु टक अबाउट इट नि एट अ फोरा के हैन इन माई प्राइवेट डिस्कसन आई क्यान टक टु यु हैन तर अहिले यो फोरामा त सबै कुरा मैले जानेको कुरा भनिराख्नु पर्दैन नि त त्यो इट हैज टु बी स्पेसिफिक टु योर क्वेशन्स एन्ड द कन्टेक्स्ट इन विच वी आर टकिङ के हैन त्यो भएको हुनाले हामीले चाहिँ अमेरिका र चाइनाको जुन चाहिँ एक तरिकाको जुन अहिले टसल चलिरहेको छ संसारमा र रसियालाई पनि वी क्यान नट फर्गेट हैन उसको पनि टसल चलिरहेछ यो ट्राइपोलर वर्ल्ड हो अमेरिका डराउँछ कहीं बाइपोलर नभइहालोस् भनेर इन्डिया पनि फ्लेक्सिङ इट्स मसल दो इट इज नो वेयर क्लोज टु चाइना येट इन टर्म्स अफ इट्स फायर पावर तर चाहिँ दे आर फ्लेक्सिङ देयर मसल्स एटलिस्ट इन दिस रिजन सो आर सम अदर पावरफुल कन्ट्रिज इन द वर्ल्ड सो त्यो एउटा भनौं न एउटा टेक्टोनिक शिफ्टहरु भइरहेछ कि इन्टरनेशनल पावर स्ट्रक्चरमा के हैन अब हामी चाहिँ सानो एउटा आइल्यान्ड टाइपको कन्ट्री छौं के हैन
भनेपछि हामीले यो टेक्टोनिक शिफ्ट्सहरूलाई बुझिराख्नु इज भेरी भेरी इम्पोर्टेन्ट फर अस के हैन तर इभेन्चुअली व्हाट म्याटर्स टु द 30 मिलियन 3 करोड नेपाली मान्छे त्यो के हो भने हामीले चाहिँ यो बाट चाहिँ आफ्नो 3 करोड मान्छेको डिग्निटी र प्रस्पेरिटीलाई हामीले कसरी सुरक्षित गर्न सक्छौं र बढाउन सक्छौं के हैन सो त्यो नभइकन it has become more of a general knowledge or like more of a ideological debate whether China is a good country or America is a good country, whether India has designs on us ke haina yesto khalko debate chahi it will not get us anywhere ke haina all of them are good countries, all of them are bad countries haina it's matter of what issue is on table haina we just have to be a good country ourselves and we have to take care of our own people. So in context ma China being very sensitive about Tibet ko area and stuff like that jun cha especially like its relations with Nepal and Nepal ko soil ma ke bhairako cha bhanne kura unihharuko interest ma cha yo definitely नै पर्न जान्छ so you this MCC coming in Nepal accepting MCC how does that affect our relationship with China अब त्यहाँ MCC र BRI चाहिँ फल्स इक्विभ्यालेन्सी हो कि त्यो कुरा त्यो दुईटै अलग अलग चीज हो र चाइना इज राइट इन सेइङ दैट त्यसको अब कुनै पनि काम धेरै ठुलो लेभलमा से विनोद चौधरी runs 25% of Nepal's economy if he gets to that position. Obviously, he will have a political clout like Adani and Ambani's they had in India or Samsung has it in South Korea. So, त्यो त भइहाल्छ नि त तर प्राइमरीली त्यो विनोद चौधरीले नेपालको 25% वेल्थलाई म्यानेज गर्नु प्राइमरीली चाहिँ नेपाललाई कन्ट्रोल गर्नलाई हुँदैन कि त्यो 25% म्यानेज गरेको हुनाले उसको चाहिँ क्लाउड बढिहाल्छ के सो सिमिलरली अहिले चाहिँ चाइनाको BRI को बारेमा जुन न्युट्रल थिङ्क ट्याङ्क्सहरूले भन्छ थिङ्क ट्याङ्क पनि थरीथरीको छ नि संसारमा अब एउटा चाहिँ त्यो आग्रह पूर्वाग्रह राख्ने थिङ्क ट्याङ्कहरू आफ्नो आफ्नो कन्ट्रीको हुन्छ एउटा चाहिँ वी क्यान एज्युम हैन अब नोबडी इज 100% न्युट्रल इन दिस वर्ल्ड तर डिग्री अफ न्युट्रालिटी इज हायर इन ग्लोबली पनि त्यो एक्सेप्टेड कुराहरू छ उनीहरूले के भन्छ भने प्राइमरीली चाइना इज सिटिङ अन अ टाइम बम्ब बिकज इट डजन्ट ह्याभ अ लाइक यो के भन्छ यो इलेक्टोरल डेमोक्रेसी छैन कि अमेरिकामा चाइनामा इलेक्टोरल डेमोक्रेसी नहुँदाखेरि लङ टाइमसम्म त चाइनिज मान्छेहरू बाहिर गइरहेको थिएन हैन फेसबुक गुगल यो सब चलाउन पाइरहेको थिएन अब त सिग्निफिकेन्ट नम्बर अफ पिपललाई चाइनाले बाहिर पढ्न जान दिएको छ बस्न जान दिएको छ त्यसले गर्दा लट अफ दिज जसलाई कम्युनिस्टहरूले बुर्जो आइडिया भन्छ यो सबै कुराहरू चाहिँ चाइनिजहरूको दिमागमा पनि आइरहेछ त्यसले गर्दा इभेन्चुअली एट सम स्टेज द चाइनिज कम्युनिस्ट पार्टी might get into some kind of trouble के त्यो भएको हुनाले उनीहरूको सबभन्दा ठुलो समस्या के छ भने as long as Chinese people are getting decent jobs हैन their economic situation is well हैन त्यतिखेरसम्म अहिलेसम्मको अनुभवले के देखाउँछ भने चाइनामा nobody is killing themselves for electoral democracy के हैन तर चाहिँ tomorrow if some economic problem happens in China अनि त्यसपछि चाहिँ nobody knows what will happen के हैन त्यसैले चाहिँ if you remember जब डेङ जियाओपिङ आउनु भएको थियो 1989 मा उहाँले जुन रिफर्म्सहरु गर्नुभयो 79 मा सरी चाइनामा त्यो यु रिमेम्बर ट्याङ्कको अगाडि त्यो तियाननमेन स्क्वायरमा एउटा मान्छे गएर खडा भइहाल्यो थियो नि एउटा पोलिथिन ब्याग बोकेको मान्छे अनि त्यो सब इभेन्टहरुले गर्दा चाहिँ चाइना अब त्यो रसिया जस्तै चाहिँ यो पनि जसरी 90s मा रसिया चाहिँ एक तरिकाले फ्र्यागमेन्टेड भयो त्यसरी नै चाहिँ तपाईको यो चीन पनि त्यस्तै हुन्छ कि भनेर डर चाहिँ चीनमा पनि र संसारमा पनि भइरहेको थियो के तर समहाउ दे म्यानेज्ड इट वेल र अहिले ठिक छ त्यो कुराहरू त्यसले गर्दा एउटा डर के छ भने सो BRI किन आएको हो भने चाइनाको हामीले चाहिँ जियोग्राफी हेर्नुपर्छ के हैन चाइनालाई एक्जिट पोइन्ट चाहिँ उसको साउथ चाइना सीमा मात्रै छ कि चाइनाबाट जब चाइना दुनियाँको सबभन्दा ठुलो ट्रेडिङ कन्ट्री हो तर उसको जहाजहरू निस्किने ठाउँ साउथ चाइना सी मात्रै हो अनि त्यो एरिया इट्स फुल अफ कन्ट्रिज विच हेभ गट एक्सेलेन्ट रिलेसनसिप विथ अमेरिका के त्यो भएको हुनाले चाइना इज सुपर वरिड हैन द्याट भोलि चाहिँ इफ वी गेट इन्टु अ वार काइन्ड अफ सिचुएसन अर एनी काइन्ड अफ लाइक कन्फ्रन्टेसन विथ अमेरिका हैन इट दे विल कम्प्लिटली थ्रटल अस के हैन साउथ चाइना सीलाई कन्ट्रोल गरिकन हैन
त्यो भएको हुनाले दे आर ट्राइङ टु फाइन्ड अदर आउटलेट्स के होइन, दे आर ट्राइङ टु फाइन्ड अदर आउटलेट्स के अरे other than the South China Sea के होइन. So BRI is basically a response होइन to get out of that getting throttled kind of situation at the hands of America के होइन. त्यो भएको हुनाले BRI को strategic component होला, but primarily त्यो economic एउटा एजेन्डा हो चाइनाको. द्याट भोलि चाइनामा सबैजनाले एयर कन्डिसनर किनिसक्यो, सबैजनाले कार किनिसक्यो, सबैजनाले मोबाइल फोन किनिसक्यो भने चाइनाको यो प्रडक्ट्सहरू कहाँ बिक्री हुन्छ त होइन. भनेपछि इकोनोमिक ग्रोथलाई कसरी सस्टेन गर्न सकिन्छ त. द्याट्स वाइ वान बेल्ट वान रोड इनिसिएटिभ उनीहरूले लिएर आएर चाइनाको सामानहरूलाई घर घरसम्म पुर्याउनलाई मोस्ट एफिसियन्ट र इफेक्टिभ चाहिँ ट्रान्सपोर्टेसनको र लजिस्टिकल रुट्सहरू उनीहरूले बनाएको हो कि. सो प्राइमरीली इट इज अ इकोनोमिक वरी that China has grown like crazy over last couple of decades. तर how long can it grow like that? अनि ग्रोथलाई सस्टेन गर्न सकिएन भने त पोलिटिकल क्राइसिसमा कन्भर्ट हुन्छ त्यो कुरा. त्यसले गर्दा BRI इज अ रिस्पोन्स टु द्याट के त्यो हामीले बुझ्नुपर्छ. अघि के अरे हाम्रो के अरे कस्टमरलाई बुझे जस्तो सी जिनपिङको चिन्ता के होला त्यो चिन्ता हो कि उहाँको के होइन. त्यसैले अब BRI को लागि नेपाल कसरी इम्पोर्टेन्ट हुन्छ त. BRI को लागि पाकिस्तान इम्पोर्टेन्ट छ किनभने ऊ आफ्नो माथिको प्रोभिन्सबाट ग्वादरसम्म बलुचिस्तानसम्म माथिबाट एउटा बाटो निकालिहाल्यो कि होइन. त्यहाँ गएर उसले चाहिँ त्यो बलुचिस्तानमा चाहिँ ग्वादर पोर्ट बनाएछ. त्यो चाइनाको लागि क्रिटिकली इम्पोर्टेन्ट हो किनभने पुरा उसले मलक्का स्ट्रेटबाट जानै पर्दैन, साउथ चाइना सीमा जानै परेन नि. त्यो सिधै उसको सामान कहाँ पुगिहाल्यो, इरानको छेउमा पुगिहाल्यो. त्यहाँबाट ऊ युरोप पनि जान सक्छ, साउदी अरेबिया पनि जान सक्छ, जहाँ पनि जान सक्छ नि त. सो उसको लागि त एउटा त्यो के भन्छ त्यो एउटा यो अक्सिजन हामी के भन्थ्यौँ यो बेलामा कोभिडको बेलामा अक्सिजनको लागि हामी इन्क्युबेटर भन्थ्यौँ होइन, समथिङ लाइक द्याट कि उसको लागि त अक्सिजन पाए जस्तो भयो नि त. सिमिलरली उसले चाहिँ म्यानमारबाट चाहिँ पाइपलाइन बनाएको छ कि आफ्नो ग्यासको र पेट्रोलको पाइपलाइन के होइन. त्यो पनि उसले सिधै अब चाहिँ बे अफ बेङ्गलबाट चाहिँ सिधै कुनमिनसम्म आफ्नो तेललाई ग्यासलाई पुर्याउँछ कि. सो अब नेपाल त समुद्रसँग जोडिएकै छैन र समुद्रसँग र इन्टरनेसनल मार्केटलाई जोड्नलाई नै BRI आएको छ भने इट्स अ भेरी भेरी फन्डामेन्टल थिङ द्याट नेपाल इज नट अन दि प्रायोरिटी लिस्ट अफ चाइना के होइन. बट चाइना इज अ ह्युज इकोनोमी के होइन. त्यो भएको हुनाले उसले चाहिँ स्पेसल इकोनोमिक जोन्सहरू बनाइदिनलाई केही ट्रेन केही सडक बनाइदिनलाई नेपाललाई पैसा दिन सक्छ. तर एज लङ एज नेपाल डजन्ट ह्याभ अ पोर्ट अर एनी कोस्टल एरिया होइन भनेपछि BRI को जुन ओरिजिनल एन्भिजनिङ हो त्यसमा हामीहरू चाहिँ वी डु नट फेयर भेरी भेरी वेल अन देयर प्रायोरिटी लिस्ट. यति त बुझ्नुपर्छ नि हामीलाई त. तर त्यो नबुझिकन BRI को बारेमा हामी कुरा गर्छौँ कि BRI को पैसा आएन, यो आएन, त्यो आएन. किन उसले BRI अन्तर्गत आउँछ. बरु चाइनाले अरू लोनहरू दिएको छ नि हामीलाई त, भैरवामा दिएको छ, सायद पोखरामा दिएको छ होइन. तर BRI भने प्रोजेक्टको त एउटा गोल हो नि. त्यो गोलसँग यदि नेपालको जियोग्राफी अलाइन हुन्छ भने BRI को पैसा यहाँ आउँछ. उसले किन भनेको थियो केरुङबाट काठमाडौँ बनाइदिन्छु भने त्यतिखेर सिजी पनि आउँदाखेरि मैले पनि उहाँको भाषण सुनेँ, उहाँको कम्युनिके पढेँ. क्लियरली के भनिरहेको थियो भने इन्डियासँग राम्रो सम्बन्ध बनाऊ र इन्डियाको जुन 3वटा हुन त 5वटा प्रदेश चाहिँ नेपालसँग जोडिएको हो. तर उत्तर प्रदेशमा 20 करोड कन्ज्युमर छ, 20 करोड मान्छे छ कि, र दुइटै बिहार र बङ्गालमा 10-10 करोड छ कि. अब यो 40 करोड जुन कन्ज्युमर छ नि त्यहाँसम्म पुग्ने चाहिँ चाइनाको इन्ट्रेस्ट हो होइन. र अहिलेको मोदी सरकारको पोलिसीले त्यो पुर्याउन दिन चाहँदैन. उसले चाहिँ चाइनिज सस्तो इम्पोर्टले हाम्रो बिजनेसलाई बिगार्यो भने उनीहरूले चाहिँ त्यो रोक्न खोजिरहेछ. मोदीजीको अर्कै अहिले अर्कै इन्ट्रेस्ट भइसक्यो भारतको सरकारको, चाइनाको अर्कै इन्ट्रेस्ट हो. अनि यो कुरा बुझ्नु पऱ्यो नि त. चाइना र भारत यो कुरामा मिल्यो भने चाहिँ तुरन्तै बनिहाल्छ त्यो कुरा. मिलेन भने चाइनाले पनि सपोर्ट गर्दैन, भारतले पनि गर्दैन कि. बिकज इन्डिया वान्ट्स टु इन्सुलेट देमसेल्फ फ्रम चाइनिज चिप इम्पोर्ट्स र चाइना डेस्परेटली वान्ट्स टु गेट द्याट के होइन. त्यो भएको हुनाले उसले क्लियरली भनेको थियो देयर इज अ टर्म द्याट चाइनिज युज द्याट हाम्रो सपोर्टमा यु ब्रिङ वान मोर पार्टनर के होइन. BRI +1 समथिङ लाइक द्याट टर्मिनोलोजी दे युज कि +1 भन्ने एउटा पार्टनर भनेपछि क्लियरली दे वर रेफरिङ टु इन्डिया के होइन. सो तपाईँले यो ट्राई नेसनल बनाउनुहोस् यो आइडियालाई
हैन म फन्डिङ इज नट अ प्रब्लम अब त्यो 40 करोड कन्ज्युमरसम्म पुग्नलाई त फन्डिङ इज नेभर अ प्रब्लम नि हैन ठीक छ तर चाहिँ इफ 40 करोडसम्म नपुग्ने हो भने why the hell will they give you any grant and they will say okay take a loan I'll give you a loan on a lower percentage and त्यति नै भन्छ उले सो त्यही नै अहिले हामी फसिरहेका छौं सो यो क्लासिक केस के भइहाल्यो भने you are not understanding your customer हैन or you are not understanding your customers mindset हैन nobody is here to do any charity neither America India or China all of them are looking they have limited amount of money no matter how rich they claim to be हैन त्यो भएको हुनाले त्यति त बुझ्नु पर्यो नि त उसँग भएको लिमिटेड रिसोर्सले हामीलाई उले चाहिँ के रे पैसा किन दिनु पर्यो किन दिन्छ उले उसको आफ्नो पनि त स्ट्र्याटेजिक र इकोनोमिक इन्ट्रेस्टलाई फुलफिल गर्नु पर्यो नि हामीले त त्यसले गर्दा त्यहाँ नबुझ्दाखेरि हामी चाहिँ यस्तो चाहिँ एउटा फिगमेन्ट अफ इमेजिनेसन बनाएर अनि रिसाइ पनि रहा हुन्छौँ कहिले रिसाइहाल्छौँ कहिले एकदम खुसी भइहाल्छौँ हैन अनि त्यसले चाहिँ त्यो द्याट्स नट के भन्छ त्यो रिफ्लेक्टिङ भेरी वेल अन आवर intelligence and but do you see like anything happening anytime soon with India किनभने चाहिँ इन्डियामा त सकेसम्म चाइनिज कन्ज्युमर गुड्स हटाउने हैन त इट वाज अ ह्युज क्याम्पेन सो आर दे गोइङ टु ओपन अप फर चाइनाको मार्केटको लागि अब मलाई त लाग्दैन किनभने यो कमन सेन्सको कुरा हो यसमा कुनै धेरै ठुलो एनालाइसिस चाहिँदैन इन्डिया इटसेल्फ इज ट्राइङ टु बिकम अ प्रोडक्सन हब हैन र अब के भइरहेछ भने बिस्तारै चाइना इज बिकम अ बिट एक्सपेन्सिभ के हैन त्यहाँको लाइफस्टाइल र लिभिङ स्ट्यान्डर्ड्सहरू हाई हुँदै जाँदाखेरि अब त्यहाँ लेबरहरू अलि महँगो हुँदै थाल्यो सो बिस्तारै चाहिँ लट अफ द फ्याक्ट्रिज आर मुभिङ टु भियतनाम और लाओ कम्बोडिया अनि क्लोजर होम टु बङ्गलादेश के हैन अनि इन्डिया सेज द्याट आई एम द बिगेस्ट बङ्गलादेश के हैन वाइ आर यु गोइङ टु बङ्गलादेश वाइ डोन्ट टु कम टु इन्डिया सो अहिले आइफोनले 10-15% फोन आफ्नो अहिले इन्डियामा बनाउन थालेको छ स्यामसङ हेज गट अ ह्युज थिङ गोइङ इन इन्डिया बट त्यो त साउथ कोरियनहरूको हो तर चाहिँ इन्डिया इज ट्राइङ टु काइन्ड अफ प्रेजेन्ट इट सेल्फ एज एन अल्टरनेटिभ टु चाइना इन टर्म्स अफ इन्भेस्टमेन्ट डेस्टिनेसन के होइन अब त्यो यदि उसले चाहिँ बिस्तारै इन्डियाको पनि सेलिङ पोइन्ट के हो जस्ट लाइक के अरे हाम्रो यो चाइनिज पिपल वी अल्सो हेभ गट भेरी चिप लेबर के होइन अनि वी हेभ गट प्लेन्टी अफ लेबर सो वाइ डोन्ट टु कम टु अस भने उसको पनि त सेलिङ प्रोपोजिसन त्यही त हो नि त त्यसले गर्दा मलाई लाग्छ कि चाहिँ कमन सेन्सले के भन्छ भने चाइनालाई चाहिँ इन्डियाले त्यो म्याटरमा हेल्प गर्दैन इन्डियाले उसँग हाई एन्डको टेक्नोलोजीहरूलाई इम्पोर्ट गर्नलाई हैन यो सब कुराहरूमा दे वुड डु अ लट अफ थिङ्स हैन र अरू चाहिँ स्ट्र्याटेजिक कारणले गर्दा उसले आफ्नो सम्बन्ध चाइनासँग बनाइराख्छ फुड ग्रेन्सदेखि लिएर जसमा इन्डियाले पनि बेच्न सक्छ उसले पनि बेच्न सक्छ यस्तो चिजहरूमा लट अफ इम्पोर्ट एन्ड एक्सपोर्ट विल ह्यापन बिट्विन दिज टु कन्ट्रिज तर मलाई के लाग्छ भने वेयर देयर इन्ट्रेस्ट्स क्लास त्यो ठाउँमा त वाइ वुड इन्डिया हेल्प चाइना एन्ड भाइस भर्सा के होइन सो अन द म्याटर्स अफ यो फिनिस्ड गुडहरू जुन हुन्छ अलिकति इनएक्सपेन्सिभ फिनिस्ड गुड्सहरू त्यसमा चाहिँ देयर म्याटर्स देयर इन्ट्रेस्ट क्लास के होइन एकदमै कमन सेन्सिकल कुरा हो यो त्यो भएको हुनाले आई डु नट सी देम कोलाबोरेटिङ अन दिस एनी टाइम सुन अनि द्याट मिन्स वी बिङ अ ब्रिज बिट्विन इन्डिया एन्ड चाइना इन टर्म्स अफ हेल्पिङ देम टु ट्रेड विथ इच अदर त्यो स्टिल इज अ फार क्राई किनभने फर्स्ट बोथ अफ देम सुड बी विलिङ होइन टु गेट क्लोजर टु इच अदर के इनफ्याक्ट दे आर नट ह्याप्पी in each other's close vicinity के हैन they want to get a little bit farther from each other त्यस्तो सिचुएसनमा चाहिँ हामीले चाहिँ I will bring both of you closer भनेपछि they don't want to get closer के हैन they want to keep distance from each other के हैन त्यो भएको हुनाले र सिक्किममा पनि उले बाटो खोलि नै सक्यो उत्तराखण्डमा पनि हाम्रै जग्गामा इन्डियाले सबै कुराहरू गरि नै सक्यो त्यस्तो कारणहरूले गर्दा उले यदि गर्नु पनि छ भने उले आफ्नो बाटो त सधैँ छ उसलाई त नाथुला छ उता छ हैन उले किन हाम्रो पासहरू किन कोरोला पास किन युज गर्नु पर्यो हाम्रो पासहरू किन युज गर्नु पर्यो आफ्नो देशको पासलाई उसले उसको आफ्नै डिरेक्ट कनेक्सन छ टिबेटसँग हैन यो सब कारणले गर्दा वी हेभ टु बी अ रियलिस्ट के हैन वी डोन्ट लाइक त्यस्तो चाहिँ रोमान्टिक कुराहरू गरेर हुँदैन जस्तो लाग्छ के हैन प्रत्येक देशले आफ्नो बारेमा सोध्छ नि त वी सुड टक टु इन्डिया वेयर इन्डियन इन्ट्रेस्ट लाइज के हैन उसको पनि निड त हामीसँग कहीँ न कहीँ जोडिएको छ नि त त्यो मुद्दामा हामीले इन्डियासँग कुरा गऱ्यौँ भने चाहिँ द कन्भर्सेसन विल गो at least in a positive direction अब त्यो
बेजिङ बल लिएर चाहिँ त्यो कोहीले पनि दिनवाला छैन कि त्यो since Nepal lies between these two superpowers, there are direct or indirect influence नेपालको पोलिटिक्समा पनि every single time government change भएपछि it's either कहाँतिर लिन भइरहेछ भन्ने कुरा पनि आउँछ. सो यस्तो पोइन्टमा चाहिँ लाइक हाउ शुड नेपाल एक्ट, यो ब्यालेन्स चाहिँ कसरी गर्नु त? फर्स्ट अफ अल त हामीले चाहिँ मलाई के लाग्छ भने नेपाल हेज बिन रादर लकी हैन. जसरी लास्ट नेपालको भारतसँग वार कहिले भएको छ, इफ आई आस्क यु द्याट क्वेसन हैन, भने चाहिँ यु विल गो टु 1816 या समथिङ लाइक द्याट, जब जुन बेला सुगौली सन्धि भएको छ नि, त्यो पनि भारतसित होइन कि, र ब्रिटिस मोनार्कसँग पनि होइन, इस्ट इन्डिया कम्पनीसँग भएको हो कि त्यो होइन. सो त्यो 1816 विच इज यो 2023 हो होइन. भएपछि चाहिँ कति हो यो 437 207 वर्ष भइसक्यो होइन. र चाइनासँग हाम्रो कहिले वार भएको हो होइन. सो वी अल टक अबाउट बेत्रावतीमा या कता यता नुवाकोटसम्म चाइनिजहरू एकचोटि पुगिहाल्यो थियो होइन. सो द्याट इज अल्सो 200 वर्ष पहिलाको कुरा हो कि होइन. सो थ्रु यु आई अल्सो वान्ट योर अडियन्स होइन टु डु सम गुगल सर्च अन दिस के होइन. द दुनियाँको कुनै यस्तो कन्ट्रीहरू पत्ता लगाउनुहोस् जसको 200 वर्षदेखि वार भएको छैन होइन. चाइनाको सबै नेबर्सहरूसँग 1 by 1 गुगल सर्च गर्नुहोस् कि होइन. चाइनाको नेबर्सहरूसँग चाइनाको वार भएको छ कि छैन, इन्डियाको नेबर्सहरूसँग इन्डियाको वार भएको छ कि छैन होइन. सो इन्डियाको पाकिस्तानसँग कतिपल्ट वार भइसक्यो, चाइनासँग वार भइसक्यो, बङ्गलादेश त वारैबाट जन्मियो 1971 होइन. श्रीलङ्कासँग यत्रो ठुलो झमेला भइसक्यो तमिल मुद्दामा होइन. भनेपछि चाहिँ चाइनाको सबैसँग समस्याहरू भइसक्यो. उसको आफ्नै के अरे यो कोरियन वारमा चाइना पुरै लाग्यो अमेरिकासित, भियतनाम वार वी हेभ अल हर्ड अफ इट के होइन. र फर्मोसा जुन पहिला थियो अहिले ताइवान भएको छ, अहिले पनि उसको ठुलो जग्गा चाहिँ एउटा अर्को देश बनाएर बसाएका छन् दुनियाँमा मान्छेहरूले. यो सब कुराले गर्दा चाइना इन्डिया होइन कि, गो सर्च फर एनी कन्ट्री इन द वर्ल्ड होइन which hasn't fought a war with the neighboring country for last 200 years के होइन. You will find it very difficult. I haven't yet found one. कि चाहिँ कुनै एउटा यस्तो देश जुन 200 वर्षदेखि कुनै देशसँग जसको लडाइँ भएको छैन. नेपाल इज द्याट कन्ट्री के होइन. ठिक छ. तर फियर कस्तो बनाएछ होइन. कन्ट्री विच इज प्रोबेबली दि सेफेस्ट कन्ट्री अन द फेस अफ दिस प्लानेट, त्यहाँ कस्तो बनाइएको छ होइन. वी आर अलवेज इन डेन्जर के होइन. ठिक छ. ओकेजनली चाइनिज डेन्जर, ओकेजनली, तर मोस्ट टाइम इन्डियन डेन्जर के होइन. ठिक छ. सो वाट मेक्स अस थिङ्क द्याट के होइन. अब आउँछ कि बोर्डरको इस्युज छ कि, सुस्तामा छ हाम्रो, कहाँ छ कि होइन. त्यो बोर्डरको इस्यु त पनि मैले त्यही च्यालेन्ज गर्छु हाम्रो अडियन्सहरूलाई, एक्चुली सर्च गर्नुहोस् त. अमेरिका र क्यानाडाको पनि यति राम्रो सम्बन्ध छ, त्यहाँ पनि बोर्डरको इस्यु छ कि होइन. अमेरिका र मेक्सिकोको बोर्डरको इस्यु छ, रसियाको हरेक कन्ट्रीसँग बोर्डरको इस्यु छ कि होइन. बोर्डरको इस्यु त के हुन्छ भने जोसँग धेरै जग्गा हुन्छ भने कुनै न कुनै जग्गामा चाहिँ अलिकति त बोर्डर इस्यु त भइहाल्छ. त्यो इस्यु हुनु राम्रो होइन हो भने मैले भने होइन, त्यो कुरा हामीले छाडिदिनुपर्छ त्यो पनि भने होइन. बट द्याट्स नट एन एक्सेप्सनल सिचुएसन के होइन. दुईवटा कन्ट्री जब बोर्डर सेयर गर्छ भने 2-4 ठाउँमा चाहिँ बोर्डरको डिस्प्युटहरू भइरहन्छ, त्यसको लागि दुइटै साइडबाट ग्रुप बन्छन्, बिस्तारै सेटल हुन्छ. र बिस्तारै अब टेक्नोलोजी आउँदै गरेको हुनाले भविष्यमा त्यो हुने सम्भावना घट्दै जान्छ. पहिला त पिलर खोज्थ्यो नि, अब त गुगल म्यापबाट देखिन्छ नि सबै कुराहरू त. त्यो भएको हुनाले के छ भने यो कन्टेक्स्टमा अब हामीले चाहिँ यो एउटा जुन एउटा कन्फिडेन्ट कन्ट्रीले एउटा टडलर जस्तो बिहेभियर भयो कि, हाम्रो सानो जुन 4-5 वर्षको बच्चा हुन्छ नि होइन, एउटा चाहिँ ग्रोनअप ह्युमन बिइङ जस्तो चाहिँ नेपालले फरेन पोलिसीमा या इन्टरनेसनल अरिनामा हाम्रो बिहेभियर नै छैन कि होइन. हामी कहिले रुन थाल्छौँ, कहिले धेरै खुसी भइहाल्छौँ, कहिले अरूलाई चाहिँ क्रिप गर्न थाल्छौँ होइन. त्यो क्रिप गर्ने, त्यो रिसाउने होइन, रुने, यो सब त रुलै छैन नि त. ग्रोनअपहरूको बिचमा पनि कोही रुन्छ र होइन. आफ्नो कुरा भन्नुहोस् न, मसँग भयो भने म दिन्छु, छैन भने दिन्न, कुरा सकिहाल्यो होइन. सो के छ भने वी हेभ टु ब्रिङ म्याच्योरिटी इन आवर फरेन पोलिसी, वी हेभ टु ब्रिङ म्याच्योरिटी इन आवर कन्डक्ट एट इन्टरनेसनल फोरा. त्यो हाम्रो समस्या हो कि होइन. अरू मान्छे सबै चाहिँ हामीलाई एकदम रिडिक्युलस रूपमा हेर्छ कि यो मान्छेसँग त
दिए पनि अब एमसीसीकै अहिले कुरा तपाईँ अघि उठाउनु भयो अब एमसीसी यत्रो 550 हो कि $500 मिलियन को प्रोजेक्ट चाहिँ अमेरिकाले दिएको छ अनि इट फेल्ट लाइक इट्स अ वार विथ अमेरिका के हैन अलमोस्ट लाइक अ प्रक्सी वार गोइङ अन विथ अमेरिका के हैन somebody is giving you resources हैन which you yourself applied for हैन अनि you created such a big scene that अब फ्युचरमा उसले तपाईले पैसा दिनलाई त 1000 पल्ट सोध्छ के हैन यो लेभलको पैसा के हैन सो र अरु कन्ट्रीहरु पनि जो सोचिरहेको होला उले पनि सोचे होला हैन यहाँ प्रब्लममा पर्छ छोड्दियो यसलाई पैसा दिनु हुँदैन थोरै मरे $2-4 मिलियन ठिकै हो यसलाई 500 टाइपको मिलियन डलर दिनु हुँदैन त्यो भएको हुनाले अमेरिकाको स्ट्र्याटेजिक इन्ट्रेस्ट छैन चाइनाको छैन इन्डियाको छैन भन्नु नै नाइभ कुरा हो नि हैन इन्ट्रेस्ट त भइहाल्छ नि यसको सबैको इन्ट्रेस्ट छ आई केम टु योर स्टुडियो आई हेभ एन इन्ट्रेस्ट के यु हेभ एन इन्ट्रेस्ट के हैन यो प्रशान्त दाइको इन्ट्रेस्ट हेर त कति टाइममा आइहाल्यो भने सोचेर त्यो त चाइल्डिस कुरा हुन्छ नि इन्ट्रेस्ट इन अफकोर्स लाइक यु आर गिभिङ मी एन फ्री अडियन्स एन्ड आई एम गोइङ टु इन्जोय दिस के हैन अनि होपफुली अल्सो बेनिफिट फ्रम दिस कन्भर्सेसन के हैन त्यो भएको हुनाले तिम्रो इन्ट्रेस्ट छ त्यसको बारेमा मैले बढी सोच्ने कि म यहाँ आएर चाहिँ मेरो आफ्नो इन्ट्रेस्टलाई कसरी चाहिँ प्रोटेक्ट गर्न सकिन्छ अथवा कसरी म आफ्नो इन्ट्रेस्टलाई चाहिँ कसरी बेनिफिट उठाउन सक्छु यो आजको मौकाबाट त्यो सोच्ने हो कि मैले के हैन किन मलाई बोलायो आज हैन आज कोही अरू मान्छे थिएन कि कुनै ग्याप थियो कि यस्ता कुराहरू सोचेर म बस्ने हो कि अपर्च्युनिटी पाएपछि आएर आफ्नो काम गरिहाल्ने हो कि हैन सो हाम्रो बिहेभियर त्यस्तै खालको छ कि कन्स्पिरेसी थ्योरीले बिहानदेखि साँझसम्म त्यही सब कुरा गर्ने अधकचरा कुराहरू अलिअलि यताउताको थोरै न्युजपेपर पढेर बुझिहाल्ने र इभेन्चुअली चाहिँ इन्टरनेसनल लेभलमा गएर देशको पनि मजाक उडाउने जस्तो व्यवहार गर्ने र प्राइभेट कन्भर्सेसन र आफ्नो पोलिटिकल जुन आफ्नो प्राइभेट पोलिटिकल इन्ट्रेस्ट छ त्यसको बारेमा मात्रै कुरा गर्ने के त्यो चाहिँ नेपालको लागि एकदमै चाहिँ ट्राजिक भयो के सो यो जुन नेरेटिभहरू आउँछ यो जुन एउटा हिसाबले प्यारानोया काइन्ड अफ होइन वेयर एट अ कन्स्टेन्ट स्टेट अफ प्यारानोया एउटा हिसाबले सो वेयर डज इट कम फ्रम आई मिन लाइक इज इट प्लान्ड वेमा एउटा हुन्छ नि एउटा कन्सियसली नै प्लान गरिएको हो कि इज इट जस्ट रुमर्सहरू मिडियाहरू जस्ट पिपल टकिङ एन्ड पोइन्टिङ आउट देयर ओपिनियन्स मलाई त लाग्छ इट्स अ मिक्सचर अफ दिज थिङ्स एन्ड एडिसनल थिङ्स अल्सो के होइन जसरी मलाई के लाग्छ भने सानो देशहरू यो संसारमा अगाडि बढ्नलाई सफ्ट पावरको रूपमा आफूलाई युज गर्नुपर्छ कि वन्स अपन अ टाइम वेन इन्डिया वाज स्प्लिट इन्टु मोर देन 500 प्रिन्सिपालिटिज होइन र चाइना वाज अल्सो इन डोलड्रम्स गोर्खालिज वर भेरी भेरी सिग्निफिकेन्ट एन्ड भेरी पावरफुल फोर्स के होइन इन द मिडल अफ हिमालयज के होइन सो त्यतिखेर भनौँ न भिक्टोरिया यो विभिन्न मेडल्सहरू जुन चन्द्र शमशेरलाई फर इक्जाम्पल दिएको थियो त्यो मेडल इन्डियाको कुनै राजाले दिएको थिएन जुन चाहिँ 18 के अरे गनको सल्युट चाहिँ जङ्गबहादुरलाई इङ्ल्यान्डमा दिएको थियो त्यो भारतको कुनै पनि राजाले दिइरहेको थिएन कि होइन सो इन द्याट कन्टेक्स्ट इट वाज टोटली अल राइट द्याट नेपालले इन्डियाको अरू प्रिन्सिपालिटीहरूभन्दा हामी बलियो छौँ अलि सुपेरियर छौँ भने त्यो सुपेरियरिटी देखाएको कुरा ठिकै थियो कि त्यतिखेर होइन सुपेरियर छँदै थियो त फर बिट जियोग्राफिकल रिजन or whatever reason Nepal remained practically independent for a long time हैन हुन त नेपालमा एउटा कुरा कसैले ध्यान दिँदैन कि 1923 मा जुन इङ्ल्यान्डसँग यो ब्रिटिसर्सहरूसँग जुन चन्द्र शमशेरले जुन एग्रिमेन्ट गराउनु भएको छ त्यसपछि मात्रै नेपाल प्र्याक्टिकली इन्डिपेन्डेन्ट भएको हो कि त्योभन्दा पहिला एक तरिकाले ब्रिटेनले उसलाई चाहिँ म्यानेज र कन्ट्रोल गरि नै रहेको थियो कि होइन अस्ति मैले यो अध्ययन गर्दाखेरि ठ्याक्कै त्यस्तै चाहिँ 2 वर्ष पहिला अफगानिस्तानसँग गरेको रहेछ कि ब्रिटिसर्सहरूले एक्ज्याक्टली सेम टेम्प्लेटमा एग्रिमेन्ट के होइन जुन चन्द्र शमशेरको बेलामा नेपालसँग गरेछ कि अनि अफगानिस्तानले त्यसलाई चाहिँ आफ्नो इन्डिपेन्डेन्स डे सेलिब्रेट गर्दो रहेछ कि ओके सेम एग्रिमेन्ट साइन गर्दाखेरि अफगानिस्तानले इन्डिपेन्डेन्स डे सेलिब्रेट गर्छ नेपालले त वी आर अलवेज बिन इन्डिपेन्डेन्ट भन्छ होइन तर इफ यु लुक एट द टेक्स्ट इज एक्ज्याक्टली द सेम टेक्स्ट के होइन सो एक्ज्याक्टली के थियो त्यो टेक्स्टमा चाहिँ त्यो टेक्स्ट के हो भने अब नेपालले होइन चाहिँ के अरे एउटा सोभरेन कन्ट्रीको रूपमा होइन आफ्नो सम्बन्धहरूलाई चाहिँ आफै एड्रेस गर्न सक्छ आफै बुझ्न सक्छ त्यो कुरालाई र आफ्नो मिलिटरीदेखि लिएर आफ्नो इन्टरनल इकोनोमी यो सबै कुराहरू एउटा जुन नर्मली चाहिँ सोभरेन कन्ट्रीहरूको 4वटा कन्डिसन हुँदो रहेछ कि if you want to become a nation state, a sovereign country, you need to have a population which will call themselves as the resident of that nation. Second, you need to have a piece of land. Land पनि तपाईको हुनुपर्छ बिना ल्यान्डको पपुलेसन भएर पनि नेसन बनाउन गाह्रो हुन्छ नेसन स्टेट बनाउन थर्ड चाहिँ you need to have a government
ठिक छ अनि फोर्थ चाहिँ द गभर्मेन्ट सुड हेभ अ राइट टु साइन एग्रिमेन्ट्स विथ अदर गभर्मेन्ट्स होइन सो यो जुन चौथो कुरा थियो त्यो थिएन कि हामीसित सो त्योभन्दा अगाडि चाहिँ के सबै के अरे पुरै यो ब्रिटिसर्सहरूले पुरै चाहिँ तपाईँको चाहिँ यो जति इन्डियामा उसले जुन तरिकाले चलाइरहेको थियो खालि उसले के देख्यो भने एउटा ब्रिटिसर्सहरू चाहिँ धेरै नै 100 इयर्स पहिला सोच्ने टाइपको सिटिजन्सहरू त्यहाँको भएको हुनाले पुरै संसारमा उसले चाहिँ आफ्नो एउटा रोल प्ले गरे नि उसले त सो एउटा म्याकिन्डर भन्ने एउटा जसले जियो पोलिटिक्सको हामीले अघि कुरा गर्न सुरु गरेका थियौँ एकजना म्याकिन्डर भन्ने विद्वान हुनुहुन्थ्यो उहाँ नै जियो स्ट्राटेजी फर्स्ट जियो स्ट्राटेजीमा किताब लेखेको मान्छे हो क्या होइन र उहाँ चाहिँ यो इङ्ल्यान्ड त सानो देश थियो अनि भारत त त्यतिखेर 35 करोड जनसङ्ख्या भएको धेरै ठुलो संसारको अहिले जस्तै त्यतिखेर पनि मोस्ट पपुलस कन्ट्री थियो सो र रिलेटिभली वेल अफ पनि थियो इन टर्म्स अफ रिसोर्सेस सो यिनीहरूले के भन्थ्यो भने कुनै पनि तरिकाले अरू हाम्रो कलोनीहरू छुट्यो पनि भारत चाहिँ छुट्नु हुँदैन त्यो भएको हुनाले भारतलाई कसरी जोगाउने भने त्यतिखेर भारतको सुरक्षाको लागि रसिया चाहिँ सबभन्दा ठुलो प्रब्लम थियो क्या होइन अनि चाइना पनि अलि प्रब्लममै थियो त्यतिखेर के अनि रसिया चाहिँ यो ककेससहरूको पहाडहरूलाई क्रस गरेर इभन पर्सिया अहिलेको इरानसम्म चाहिँ आफ्नो प्रेजेन्स चाहिँ बढाउँदै गइरहेको थियो कि अफगानिस्तानसम्म आइपुगेको थियो कि होइन त्यसले गर्दा यिनीहरूलाई के डर थियो भने सायद भारतलाई पनि रसियाले भोलि चाहिँ हाम्रो कोलोनीलाई लुछेर लिएर गइहाल्छ कि अनि त्यसले गर्दा उनीहरूले एउटा के प्लान गरायो भने रसियासँग बाँच्नलाई 2 लेभलको डिफेन्स बनाउने के होइन एउटा लेभल चाहिँ इरानदेखि हुँदै अफगानिस्तानदेखि हुँदै टिबेटदेखि हुँदै बर्मासम्म त्यो चाहिँ फर्स्ट लेयर अफ डिफेन्स हो हाम्रो त्यो डिफेन्समा चाहिँ फ्रेन्डली गभर्मेन्ट्सहरूलाई राख्ने होइन तर चाहिँ त्यसलाई इन्डिपेन्डेन्ट नै छाडिदिने कि त्यो कन्ट्रीहरूलाई त्यसपछि एउटा इनर सर्कल हो जसमा चाहिँ यो सिक्किमहरू भुटानहरू लद्दाखहरू नेपालहरू पर्यो यो सब देशहरूमा त मैले उठ त उठ बस त बस गर्ने खालको सत्ता राख्ने कि होइन तर यो देशहरूलाई सेमी इन्डिपेन्डेन्ट बनाएर राख्ने कि होइन अनि त्यसपछि यो तल्लो जुन अहिले जसलाई हामी भारत भन्छौँ त्यो एरियालाई टोटली गुलाम बनाएर राख्ने के होइन सो यो आफ्नो गुलाम देशलाई बचाउनलाई उसले 2 लेभलको डिफेन्स बनाएको यो सबै कुरा रिटेनमा छ कि यो कुनै मैले आफ्नो गेस गरे होइन कि पुरै यो रिटेनमा भएको कुरा हो कि होइन अनि त्यो भएको हुनाले नेपाललाई चाहिँ उनीहरूले जुन उसको प्लानिङ थियो त्यो अनुसारले नेपाललाई पनि उसले छाडिदिएको हो त्यो हिसाबले के होइन अब त्यो सब भएको हुनाले 1923 मा आएर होइन जब यो के अरे हाम्रो इङ्ल्यान्डमा नयाँ राजा बन्नुभयो 1911 मा नयाँ दिल्ली बनाएको छ कि भारतको क्यापिटल सिटी के होइन सो जर्ज 5 भन्ने राजा होइन आउनुभयो कि न्यू दिल्लीमा होइन दुनियाँको सबभन्दा ठुलो स्पेक्टिकल भयो क्या होइन हजारौँ हात्ती होइन लाखौँ घोडाहरूले ल्याएर दिल्लीमा होइन उहाँको राज्याभिषेक दिल्लीमा भयो क्या त्यो जर्ज 5 को क्या होइन तर चन्द्र शमशेर कति केपेबल मान्छे हुनुहुन्थ्यो त्यस्तो राजालाई जसमा इन्डियाको 500वटा राजा चाहिँ आएर उसको अगाडि चाहिँ झुकिरहेको थियो त्यो राजाले उहाँले चाहिँ नेपाल इन्भाइट गरिहाल्यो कि चन्द्र शमशेरलाई क्या होइन र ऊ चाहिँ हाम्रो यो ठोडी भएर ट्रेनमा आएर उनीहरूले आएर चाहिँ यहाँ चितवनमा शिकार गरेको छ क्या होइन करिब 29वटा बाघ कतिवटा राइनो यिनीहरूले 2 हप्तामै मारिदियो कि त्यहाँ होइन अब त्यतिखेर द्याट वाज अल ओके कि अहिले त अब अर्कै रुलहरू संसारमा भइसक्यो तर त्यो बेलामा उहाँले त्यो भिक्टोरियन यो मेडल पनि पाउनुभयो कि हाम्रो चन्द्र शमशेरले कि होइन सो दि ब्रिटिसर्स बिकेम सो ह्याप्पी विथ दि हाम्रो यो जुन हस्पिटालिटी अफ चन्द्र शमशेर होइन द्याट मस्ट ह्याभ प्लेड होइन अब त्यो अलिकति मैले गेस गरेँ हो त्यहाँ कुरा तर त्यो सबै वान आफ्टर अनदर भएको चिज हो कि होइन सो दे बिकेम सो elated, so happy with what Chandra Shamsher did for them here in Nepal. He's a special relationship. अझै राम्रो जङ्गबहादुरले त बनाएकै थियो चन्द्र शमशेरले अझै चाहिँ थपिदिनु भएको छ अनि 1923 मा त्यो एग्रिमेन्ट भएर नेपाललाई त्यो फ्रिडम दियो होइन सो अब इन्टरनेसनल रूपमा तपाईहरुले आफ्नो पाराले अगाडि बढ्न सक्नुहुन्छ त्यसलाई नेपालले एकदमै राम्रोसँग युज गरेछ तर इट्स भेरी अनफर्चुनेट द्याट चन्द्र शमशेरलाई हामी त्यसको क्रेडिट दिँदैनौँ होइन जङ्गबहादुरले त थोरै कतै कतै क्रेडिट दिन्छन् एटलिस्ट सम सेक्सन अफ द सोसाइटीले पृथ्वीनारायण शाहलाई त धेरै पाउँछ महेन्द्रलाई पनि पाउँछ तर आई नेभर हियर चन्द्र शमशेर's रोल विच इज भेरी भेरी सिग्निफिकेन्ट इन नेपाल्स हिस्ट्री टु एक्चुली विन इटसेल्फ इन्डिपेन्डेन्स के होइन विच इज द बिगेस्ट थिङ फर अ कन्ट्री के होइन तर अब हामीलाई के भन्नु छ भने वी वर नेभर डिपेन्डेन्ट के होइन
त्यो भएको हुनाले इफ वी से द्याट ओके 1923 मा चाहिँ वी गट इन्डिपेन्डेन्ट भनेपछि त द्याट मिन्स यु आर रिडिक्युलिङ योर ओन आइडिया नि अफ नेभर गेटिङ कोलोनाइज्ड बाई एनीबडी त्यो भएको हुनाले 1923 को चाहिँ त्यो सिग्निफिकेन्स छ धेरै ओके सो जुन हिसाबले अब अहिले रिसेन्टली हेर्ने हो भने चाहिँ जुन देयर इज एन अनगोइङ वार गोइङ बिट्विन लाइक युक्रेन र रसियाको यो टर्मोइलहरू जुन चाहिँ आई थिङ्क धेरैजनाले सोचेको पनि थिएन होला आई मिन इट वाज बिल्डिङ बट देन लाइक यो 21st सेन्चुरीमा आएर एउटा लाइक सिरियस वार नै हुन्छ भनेर चाहिँ र यत्रो लामो टाइमसम्म यो कन्फ्लिक्ट इस्यु सल्भ हुँदैन भनेर चाहिँ मान्छेले सोचेको थिएन होला सो यो कन्टेक्स्ट हेर्दा डु यु सी एनी अदर वार ह्यापनिङ मेबी इन बिट्विन लाइक युएस र चाइनाको कन्टेक्स्टमा किनभने युसी अब अहिले रिसेन्ट न्युजमा चाहिँ सम एउटा बलुन आयो अनि त्यसपछि दे शट इट डाउन अनि त्यसपछि इज द्याट प्रोपोगेन्डा ओर द्याट रियली ह्यापन्ड भन्ने कुराहरू पनि यो क्वेसन चाहिँ आउँछ कतिवटा कन्टेक्स्टमा चाहिँ सो अल्दो लाइक वी क्यान से कि लाइक हुन्छ नि यस्तो वारहरू नहोला भनेर बट लाइक यो जुन कन्टेक्स्टमा हामी अहिले रिसेन्टली छौँ लास्ट 1 इयरदेखि त्यो हेर्दाखेरि फेरि अगेन इट मेक्स अस काइन्ड अफ स्केप्टिकल कि लाइक हुन्छ नि ग्लोबल टर्मोइल फेरि अर्को कन्टेक्स्टमा पनि स्टार्ट हुन्छ कि भनेर अब यो त स्पेकुलेसनको कुरा हो किनभने फर्स्ट वर्ल्ड वार सकेपछि 1918 मा 1918 मा त्यसपछि ठ्याक्कै यस्तै म्यासिभ ग्लोबलाइजेसन भएको थियो आफ्नो हिसाबको फर्स्ट फेज अफ ग्लोबलाइजेसन के हैन र त्योभन्दा पहिला पनि केही हदसम्म ग्लोबलाइजेसनको एफर्टहरू भएको थियो इभन जुन कोलोनियल वर्ल्डले पनि एक तरिकाको ग्लोबलाइज गरेको थियो कि मार्केट्सहरूलाई अनि मान्छेहरूले यो लजिक पहिला पनि दिएको जुन अहिले हामीहरू दिन्छौँ नि कि पिपल आर सो इकोनोमिकली कनेक्टेड द्याट इट विल बी सुसाइडल फर देम टु गो फर एनी मिलिटरी कन्फ्रन्टेसन भनेर हामीलाई लाग्छ अहिले किनभने एभ्रिबडी विल बी अ लुजर इन वार टुडे के होइन सो त्यो हामीले जुन भन्थ्यौँ यो आर्गुमेन्ट यो फर्स्ट टाइम होइन ह्युम्यानिटीले यो आर्गुमेन्ट फर्स्ट वर्ल्ड वारभन्दा पहिला पनि युज गरेको हो किताबहरू लेखिएको हो यो विषयमा फर्स्ट वर्ल्ड वार पछि पनि अब यो अन्तिम वार हो अब चाहिँ ह्युम्यानिटीले यस्तो गर्दैन भन्यो अब सबै हामी एकअर्कासँग जोडिसके भन्यो अनि सेकेन्ड वर्ल्ड वार पछि यो कुरा अहिलेसम्म हामीले बोलिरहेछौँ कि होइन त्यसैले चाहिँ यो लजिक चाहिँ पहिला पनि दिइएको हो कि इकोनोमिकली हामी यति वेल कनेक्टेड छौँ कि अब वार हुँदैन तर भयो बारम्बार भयो क्या इकोनोमिकली वेल कनेक्टेड हुँदाहुँदै पनि वार भयो क्या होइन त्यसले गर्दा वार त के छ भने क्रेजी मोमेन्ट्सहरूले हुने हो नि त एउटा कोही फर्डिनान्ड एउटा राजालाई सारायोभोमा मारिदियो फर्स्ट वर्ल्ड वारमा वार सुरु भइहाल्यो होइन त्यो एउटा घटना थियो सानो के होइन तर इट लाइक one thing led to the other and the other led to the other and त्यसपछि वार भइहाल्यो त्यो भएको हुनाले इट रिक्वायर्स जस्ट वान क्रेजी पर्सन or couple of crazy people to start war के होइन अनि त्यसपछि चाहिँ जनताको पनि हुन्छ र उसले यति गरिसक्यो हामीले केही पनि नगर्ने भनेर चाहिँ यु आर पुस्ड बाई योर ओन पिपल एट्सेट्रा त्यो भएको हुनाले इभेन्चुअली वार इज नेभर प्लान्ड होइन ओन्ली आई वुड से कम्प्लिटली इनह्युमन पर्सन वुड एभर प्लान वार होइन तर वार ह्यापन्स होइन त्यो भएको हुनाले त्यो स्पेकुलेसन त्योभन्दा बढी त गर्न सकिँदैन तर कमन सेन्सले त म पनि त्यही भन्छु जुन सबैजनाले भन्छ कि जुन तरिकाको अहिले फायर पावर छ संसारमा एउटा कुरा चाहिँ फरक भइहालेछ कि जुन दुईचोटि पहिला यो डिस्कोर्स हुँदाखेरि पनि वार भयो र अहिले चाहिँ के फरक भइहालेछ भने अहिलेको बेलामा war will literally obliterate all of humanity के हैन which was not the possibility yesterday के हैन त्यो भएको हुनाले maybe in their own private interest हैन they would not do that के हैन तर अब कस्तो छ भने अब सुसाइडल टेन्डेन्सी भएको मान्छेहरू पनि त हुन्छ नि दुनियाँमा हैन अब त्यसैले डिक्टेटोरियल कन्ट्रीहरू खतरनाक छ के डेमोक्रेटिक कन्ट्रीहरूमा त अब बाइडेन विल नट टेक इट अ पर्सनल थिङ नि ही नोज द्याट आफ्टर 2 टर्मभन्दा बढी त म राष्ट्रपति हुन सक्दिनँ तर पुटिनलाई त्यो डर छैन ऊ त अब हट्नुको मतलब ही विल बी किल्ड बेसिकली के सो डिक्टेटोरियल कन्ट्रीमा त लिभिङ द गभर्मेन्ट और रिजाइनिङ मिन्स डाइङ के गेटिङ किल्ड हैन ठिक छ तर डेमोक्रेटिक कन्ट्रीहरूमा त अब प्रधानमन्त्रीबाट हटेर पनि मान्छे प्राइभेट लाइफ आफ्नो बाँचिरहेको हुन्छ नि त त्यसैले चाहिँ डिक्टेटोरियल कन्ट्रिजहरू हैन हरू खतरा हो के हैन किनभने डिक्टेटर्सहरू इन्डिभिजुअल रूपमा दे गेट सो इन्भेस्टेड इन किपिङ दि रेन्स अफ पावर इन देयर ह्यान्ड्स हैन कि उसले चाहिँ सुसाइडल टेन्डेन्सी उसकोमा आउन सक्छ कि म जब मर्नैवाला छु भने पुरै दुनियाँ नै मरिहालोस् न त हैन त्यसैले चाहिँ त्यो डिक्टेटोरियल टेन्डेन्सी यदि संसारमा भएन डिक्टेटर्सहरू चाहिँ यदि अपदस्थ भए हैन भने चाहिँ मलाई लाग्छ वार हुँदैन
तर एज लङ एज डिक्टेटोरियल टेन्डेन्सिज आर देयर इन द वर्ल्ड होइन, एन्ड देयर आर सेभरल अफ देम होइन, हु आर लाइक सेल्फ अपोइन्टेड पिपल होइन, दे आर नट अपोइन्टेड बाई पिपल। त्यो भएको हुनाले त्यो मलाई लाग्छ त्यो डर चाहिँ रहिरहन्छ। सो चाइनालाई तपाईँले कसरी हेर्नुहुन्छ? चाइना त कस्तो छ भने इन अ वे चाहिँ मेरिटोक्रेसीलाई चाइनाले एकदमै प्रमोट गरेको देखिन्छ। इट्स नट लाइक नेपाली कम्युनिस्टहरू होइन, जहाँ चाहिँ क्रोनी क्यापिटलिजम त नेपालमा हामी सबैले वर्ड युज गर्छ, तर क्रोनी कम्युनिजम पनि छ कि नेपालमा होइन। सो तर चाइना चाहिँ क्रोनी कम्युनिस्ट होइन कि होइन। सो बाई फार माओ त्से-तुङ वाज देयर बेस्ट लिडर होइन, एज लङ एज ही लेट के होइन। त्यसपछि चाहिँ इभेन्चुली एक दुईवटा चेन्ज भयो, तर दे ब्रट डेङ जियाओपिङ हु वाज अल्सो बाई फार देयर बेस्ट क्यान्डिडेट के होइन। अब सी जिनपिङको बारेमा मैले ली कुआन यूको एउटा कुनै ठाउँमा लेख पढिरहेको थिएँ, हाम्रो के अरे सिङ्गापुरको प्राइम मिनिस्टरको, अनि उहाँले चाहिँ धेरै पहिला यङ एजमा भेटेको रहेछ क्या हाम्रो सी जिनपिङलाई क्या होइन। अनि त्यतिखेर उहाँले ही हेज स्पोकन टु फ्यु पिपल ली कुआन द्याट दिस गाई समडे विल बिकम यो चाइनिज प्रेसिडेन्ट क्या होइन, ही हेज द्याट स्पार्क इन हिम क्या होइन। भनेपछि चाहिँ समबडी लाइक ली कुआनले यो कुरा भनिरहेछ भने आई वुड लाइक टु ट्रस्ट हिज एक्युमेन क्या होइन। र उहाँले चाहिँ अनि सर्टेनली हि इज टप, उसले चाहिँ फ्यान्टास्टिक काम गरिरहेछ नि चाइनिज इकोनोमीको लागि, त फ्यान्टास्टिक काम गरिरहेछ नि त। बट डोन्ट यु थिङ्क हि इज अन्डर लाइक सुपर प्रेसर, स्पेसली यो कोभिडको बेलादेखि विथ द लकडाउन्स एन्ड एभ्रिथिङ, अनि त्यो सुसाइडल टेन्डेन्सी जुन यहाँ पनि आउनु सक्छ कि सक्दैन? त्यो मैले के भने चाइनिजहरूको प्रति चाहिँ मेरो एउटा ठुलो, मेरो अलि पढाइले गर्दा मेरो एउटा ह्युज रिस्पेक्ट छ कि देयर कुड बी एक्सेप्सनल पिपल एनीवेयर इन द वर्ल्ड, क्रेजी पिपल होइन। तर जुन तरिकाले चाइनामा कम्युनिजमलाई पनि जुन तरिकाले एउटा इनोभेटिभ तरिकाले युज गरिहाल्यो नि त, एट एन इन्डिभिजुअल लेभल पिपल हेभ अल काइन्ड अफ फेसिलिटी एन्ड दे आर ट्राभलिङ इन अ बेटर कार देन यु एन्ड आई होइन, दे हेभ बेटर ब्याङ्किङ फेसिलिटी एन्ड अल द टेक्नोलोजी, एभ्रिथिङ इज अभाइलेबल टु देम क्या होइन। ठिक छ, र विदिन द कम्युनिस्ट पार्टी इलेक्सन अल्सो ह्यापन्स क्या होइन। It's just that common people are not part of the elections, and the common people are also part of the elections. Local election त्यहाँ पनि हुन्छ के होइन। त्यो भएको हुनाले जुन राजा महेन्द्रले यहाँ नेपालमा भन्नुभएको थियो नि, माटो सुहाउँदो टाइपको शब्दहरू युज गर्नुभएको थियो, त्यस्तो खालको चाहिँ चाइनिजहरूले चाहिँ कम्युनिजमलाई आफ्नो हिसाबले ढालिहाल्यो कि त्यसले होइन। र त्यहाँको जुन कन्फ्युसियसको र दाओइजमको जुन चाहिँ त्यहाँ जुन चाहिँ स्पिरिचुअल ब्याकड्रप छ, जसमा चाहिँ चाइनाको मोस्ट पिपल बिलिभ गर्छ, त्यहाँ चाहिँ उनीहरूले चाहिँ पोलिटिक्सलाई पनि एउटा अकुपेसन मान्दो रहेछ कि चाइनामा। मान्छे जसरी फर इक्जाम्पल अल अफ अस डोन्ट वान्ट टु बी अ डक्टर रे होइन, सो बट वी अल अफ अस वान्ट टु किप द पावर विथ अस टु बिकम अ पोलिटिसियन इन नेपाल, इन्डिया, प्लेसेस लाइक दिस क्या होइन। तर चाइनामा मान्छेले के लाग्छ भने पोलिटिसियन्स आर डुइङ गुड वर्क, वाइ सुड आई अननेसेसरली गेट लाइक यो पोलिटिकल कुराहरू किन मैले डिबेट गर्नु होइन। म त आफ्नो परिवारको बारेमा कुरा, पोलिटिक्स गर्नु छ भने कम्युनिस्ट पार्टी जोइन गर्छु नि त। सो मेरो थुप्रै चाइनिज साथीहरू नजिकबाट मैले अब यहाँ नेपाल आइसकेपछि या युएसमा या युरोपमा कहीँ भेट्दाखेरि त एकदमै खुल्ला कुरा हुन्छ नि त। सो यो कुरा ठ्याक्कै सोधिन्छ नि, वाट यु आस्क्ड मी होइन। अनि उनीहरूलाई के लाग्छ भने या समटाइम्स यु थिङ्क लाइक द्याट, बट वाइ सुड आई गेट इन टु अल द्याट काइन्ड अफ थिङ के होइन। समबडी इज डुइङ अ गुड जब के होइन, सो उसलाई पो मैले चाहिँ पुस गर्ने हो त्यो काम गर्नलाई। त्यसले गर्दा मलाई के लाग्छ भने चाइना पनि एउटा ग्रेट सिभिलाइजेसन हो कि होइन। अहिले चाहिँ त्यो तलमाथि भयो र बिचमा धेरै दुःख दियो उसलाई संसारले होइन। अनि वी आर सो लकी द्याट हामी चाहिँ यो दुईवटा ग्रेट सिभिलाइजेसन, हामी आफै पनि ग्रेट सिभिलाइजेसन हो होइन, तर हाम्रो छेउछाउको पनि दुईटै कन्ट्रीहरू चाहिँ थाउजन्ड्स अफ इयर्सको सिभिलाइजेसन हो कि होइन। त्यो सिभिलाइजेसनले केही कुरा मान्छेलाई सिकाउँदो रहेछ कि होइन। जस्तै नियो रिच भन्छौँ नि हामीले, कुनै नयाँ धनी मान्छे छ भने यहाँ माथि नै उसले चेन लगाउँछ कि, त्यो गोल्डको चेन लगाउँछ, 2-3वटा फोन बोक्छ होइन, गाडीमा पनि के लगाउँछ, त्यो के लगाएर उसलाई चाहिँ सकिन्छ भने उसले नोटै झुन्ड्याउनु खोजे हो खास त होइन, सकिन्छ भने नोट झुन्ड्याएर हिँड्छ कि उसले होइन। सो त्यो नियो रिच हो। तर जो अलिकति पुरानो रिच छ भने ऊ थाहै पाउँदैन कि ऊ एकदमै। सो यो पुरानो रिचहरू हो कि चाइनिजहरू, इन्डियनहरू, इभन हामी नेपालीहरू, हामी पुरानो धनी मान्छेहरू हो कि होइन। भनेपछि हामी चाहिँ त्यस्तो सस्ता कुराहरू गर्दैनौँ कि होइन। यो मेरो अलि रोमान्टिक चिन्तन हो। अब यो त यसको कुनै मेरो साइन्स छैन यो कुराको पछाडि, तर मलाई लाग्छ कि चाहिँ चाइनामा
त्यसैले चाहिँ रसिया चाहिँ ओभरनाइट चाहिँ त्यस्तो सिद्धियो हैन तर चाइना त सिद्धिएन नि त हैन कम्युनिस्ट पार्टी सँगसँगै पनि लिएर हिँडिरहेछ नि त सो मलाई के लाग्छ भने इन देयर इन्टेलिजेन्स दे विल अल्सो डु सम पोलिटिकल रिफर्म्स बट दे वुड डु इट स्लोली के हैन हाम्रो ग्लासनोस्ट र आई डोन्ट नो युर जेनेरेसन नोज दिस वर्ड बट हाम्रो जेनेरेसनमा यो सबैलाई थाहा छ कि ग्लासनोस्ट र पेरेस्ट्रोइका यो दुईटा रसियन वर्ड चाहिँ सबैले थाहा हुन्थ्यो कि जुन बेला गोर्बाचोभले रिफर्म गरेर राख्नु भएको थियो अनि उहाँले पोलिटिकल रिफर्म पहिला गरिदिनु भयो कि इकोनोमिक रिफर्म पहिला गर्नुपर्ने रहेछ चाइनाले त्यो सिक्यो कि त्यसबाट के हैन अनि पोलिटिकल रिफर्म गर्दाखेरि त्यो कम्युनिस्ट पार्टीकै विघटन गर्नु पऱ्यो कि उहाँलाई हैन सो चाइनाले चाहिँ रसियाबाट सिक्यो त्यो कुरा हैन र चाइनाले इकोनोमिक रिफर्मलाई धेरै टाढासम्म लिएर गइसक्यो कि अब त्यसले गर्दा मलाई के लाग्छ भने स्लोली पोलिटिकल रिफर्म पनि भएको छ कि चाइनामा विच वी हार्डली एप्रिसिएट के हैन इट हेजन्ट गन टु द लेभल अफ युएनआई प्र्याक्टिस इन नेपाल और इन्डिया और अमेरिका और युके हैन तर चाहिँ इट इज स्लोली मुभिङ इन द्याट डिरेक्सन त्यसले गर्दा आई वुड लाइक टु बिलिभ द्याट दे विल फाइन्ड अ सोल्युसन बिकज दे आर सुपर डुपर इन्टेलिजेन्ट दिस फार हैन र चाहिँ दे नो वाट दे आर डुइङ र उसको एक्ट्सहरू हेर्दाखेरि गल्ती गरिरहेको जसरी अहिले नै प्रोभोकेसन अमेरिकाबाट धेरै बढी आउँछ कि तर चाइनाले त्यति चाहिँ एक्सन लिएको ट्रम्पले के भनेन कि चाइनालाई तर एक शब्द भनेन त्यहाँको प्रेसिडेन्टले के 4 वर्षमा चिच्याउँदै गइहाल्यो अहिले पनि चाइनाको त्यही प्रेसिडेन्ट बसिरहेछ त्यसले गर्दा आई थिङ्क दे हेभ सोन मच मोर एन्ड्योरेन्स मच मोर विजडम देन इभन अमेरिका के हैन त्यो भएको हुनाले आई वुड लाइक टु बिलिभ द्याट they know what they're doing and they eventually will not do anything stupid here. So चाइनामा जुन कम्युनिजम छ इट्स नट प्योर कम्युनिजम तर उनीहरूले आफ्नो हिसाबले टाइम अनुसारले ढाल्दै गएको छ राइट नेपालमा पनि कम्युनिजम ल्याउनु खोज्यो यसो हेर्दाखेरि सो नेपालको कन्टेक्स्टमा वाट इज गोइङ अन डु यु थिङ्क कम्युनिजम इज फर नेपाल या त्यो सम सोर्ट अफ वे जुन चाहिँ चाइनामा गरिएको छ त्यहाँ हामी चुकेका छौँ कि अब दुईटै ठाउँमा एउटा कमन कुरा छ कि कम्युनिस्टहरूमा दुईटै ठाउँमा नेपालमा पनि त्यो कम्युनिजम भन्नलाई मात्रै हो कि एन्टी इन्डियनिजमकै नाम चाहिँ कम्युनिजम हो कि नेपालमा हैन र चाइनामा पनि कस्तो थियो भने चाइना चाहिँ स्फियर अफ इन्फ्लुएन्समा बाँडिएको थियो कि आफ्नो बेलामा फ्रेन्चहरूले यो पुर्तगालीहरूले ब्रिटिसहरूले हैन सबैजनाले चाइनाको विभिन्न एरियाहरूलाई कब्जा गरेर बसेका थियो जापानले रसियाले हैन सो चाइनाले त्यसलाई 100 सेन्चुरी लङ ह्युमिलेसन भन्दो रहेछ कि हैन सो त्यो भएको हुनाले चाहिँ के अरे अहिले आएर चाहिँ जुन माओ त्से-तुङले के गर्नुभयो हैन अफकोर्स मार्क्सिस्ट थ्योरी पढेर नि उहाँले सबै कुरा गर्नुभएको छ तर इफ यु लुक क्लोज एनफ हैन भने उहाँको मेन कुरा नेसनलिजम थियो कि हैन हाउ क्यान वी हैन दि के भन्छ त्यो दि मिडल किङडम के हैन दि पपुलेसन दि सोसाइटी विच इज सपोज टु रुल दिस प्लानेट के हैन त्यसलाई यो भारे भुरेहरूले आएर चाहिँ हामीलाई चाहिँ यिनीहरूले हाँक्ने हैन पख्तलाई हैन भनेर उसले चाहिँ जुन वार गरे हो त्यो वार चाहिँ एकातिर गरिबीको अगेन्स्टमा वार थियो तर प्राइमरली जसले गर्दा चाइनाको मान्छेको हार्ट उसले जित्यो नि त्यो के जित्यो हो नेसनलिजमले गर्दा जितेको रहेछ कि त्यो ट्रुथ हो कि त्यो हैन र त्यसले गर्दा अहिलेको यङ्गर जेनेरेसनहरू माओ त्से-तुङको बारेमा धेरै बढी थाहा छैन मैले आई गट अ चान्स टु टक टु सम यङ्गर चाइनिज पिपल हैन बट दे डोन्ट वान्ट टु हियर एनिथिङ अगेन्स्ट माओ त्से-तुङ के हैन किन उनीहरूले के लाग्छ भने हिज अ रिभियर्ड फिगर के हैन त्यसले चाइनिजलाई फेरि चाइनिज बनायो कि उसलाई त्यो लाग्छ कि त हैन त्यसले गर्दा मलाई के लाग्छ भने नेपालको कम्युनिस्टहरू पनि जुन 7 सालमा जुन नेपालमा परिवर्तनहरू भयो त्यसमा जुन तरिकाले चाहिँ नेपाली कांग्रेस चाहिँ भारतसित कन्फ्रन्ट गर्न सकिरहेको थिएन भारतसित एउटा चाहिँ इक्वल स्टेचरमा कुरा गर्न सकिरहेको थिएन त्यसको अन्डर करेन्टमा थुप्रै पार्टीहरू नेपालमा थियो प्रजा परिषद थियो त्योभन्दा पहिला एउटा गोर्खा दल बनाएको थियो हैन केआई सिंहहरू आउनुभयो थुप्रै मान्छेहरू आएको थियो त्यो बेलामा एउटा अर्गनाइज्ड फर्ममा चाहिँ कम्युनिस्टहरू पनि अगाडि आयो कि हैन सो उसले चाहिँ कहिले पनि त्यसलाई आफ्नो डकुमेन्टमा त लेख्दैन तर नेपाली जनतालाई पनि थाहा छ उसलाई पनि थाहा छ कि हैन मान्छेले चाहिँ किन कम्युनिस्टहरूलाई भोट दिँदो रहेछ कि चाहिँ इन्डियालाई कसैले चाहिँ अलिकति ठाउँमा राख्न सक्छ नेपालको कन्टेक्स्टमा भने त्यो कम्युनिस्टहरू हो कि पछि माओवादीहरू आउँदाखेरि पनि सुरुङ युद्ध लड्छु भने भारतलाई नै गाली गरेर भारतको सिनेमा चलाउन पाउँदैन भारतको गाडी चलाउन पाउँदैन यो सब बाबुरामको 40 बुँदैमा त्यो सब पनि त थियो नि त्यहाँ हैन तर चाहिँ सो अरे एमाले भन्दा बढी चाहिँ भारतलाई गाली गर्ने त माओवादी पो रहेछ त हैन
त्यसपछि त्यो क्लाउड चाहिँ एमालेबाट माओवादीमा गइहाल्यो केही दिनसम्म. सो इट इज एक्चुअली लाइक एन्टी इन्डियन सेन्टिमेन्टले नै रन गरेर छ रादर देन लाइक इकोनोमिक आइडियोलोजिज. हो. सो इकोनोमिक आइडियोलोजी त कहीँ छँदै छैन, इभन पोलिटिकल आइडियोलोजी पनि छैन कि. इकोनोमिक आइडियोलोजी त यतिकै कम्युनिस्टहरूको डेड नै भइसक्यो संसारमा. किनभने त्यो जुन कन्टेक्स्टमा कार्ल मार्क्सले के भन्नुभएको थियो भने समाजमा दुई थरीको मान्छे मात्रै छ कि त क्यापिटलिस्ट छ कि चाहिँ वर्कर छ. तर तिमीहरू जस्तो चाहिँ अन्टरप्रेनर क्लासको बारेमा त्यतिखेर इन्भिजनै भएन, जो चाहिँ राति 2 बजीसम्म काम गर्छ. आई सी द्याट यु आर डोजिङ अफ एट टाइम्स होइन. त्यसले गर्दा त्यो के छ भने बिकज यु मस्ट बी वर्किङ हार्ड के होइन. किनभने नयाँ नयाँ इन्फर्मेसन लिनु पनि त कामकै पार्ट हो नि त. गएर कहीँ रेस्टुरेन्टमा बसेर साथीहरूसँग कुरा गर्नु पनि त तिमीलाई त्यो पनि त चाहिन्छ नि क्रिएटिभ वर्कको लागि त. त्यसले अहिलेको अन्टरप्रेनर त के छ भने वर्कर्सहरू गइसकेका हुन्छ, सो कल्ड मालिक चाहिँ 2 बजी रातिसम्म बसेका हुन्छ कि, सो कल्ड नोकरहरू गइसकेका हुन्छ कि होइन. त्यो अन्टरप्रेनर क्लासको बारे त्यतिखेर 19औं शताब्दीमा त्यस्तो अन्टरप्रेनर क्लास चाहिँ धेरै थोरै सानो डिग्रीमा थियो कि युरोपमा. सो उहाँले त्यो 2 क्लासको मात्रै कुरा गर्नुभयो. यहाँ सबभन्दा इम्पोर्टेन्ट क्लास त थर्ड भइसक्यो होइन. र उनीहरूले के ठानेको थियो भने चाहिँ यो समाज पिरामिड जस्तो छ कि टपमा थोरै मान्छे बसिरहेछ र बाँकी सबै वर्कर छ, गरिब छ यो दुनियाँमा. अहिले कस्तो भइहाल्यो, गरिब पनि थोरै छन्, धनी पनि थोरै छन्, तर यो मिडल क्लास चाहिँ यस्तो छ अलमोस्ट यो काइटको सेपमा, एउटा चङ्गाको सेपमा भनौँ न. संसारको इकोनोमी एउटा चङ्गाको सेपमा छ कि आजको दिनमा, त्रिकोणको सेपमा छैन कि, बिचवाला सबभन्दा ठुलो भइहाल्यो. भनेपछि चाहिँ उहाँको भिजुअलाइजेसन पनि रङ प्रुफ भइहाल्यो. जुन उहाँले चाहिँ सरप्लस भ्यालु अफ लेबरको कुराहरू गर्नुभयो त्यो पनि कतै पनि स्ट्यान्ड गर्न सकेन. कार्ल मार्क्सले के भन्नुभयो भने चाहिँ क्यापिटलिस्ट कन्ट्रीहरूमा मात्रै कम्युनिजम आउँछ, किनभने इट्स अ प्रिकर्सर टु क्यापिटलिजम होइन, इज सक्सेसर टु क्यापिटलिजम. तर इट नेभर ह्यापेन्ड होइन. सबभन्दा गरिब युरोपको गरिब देश थियो रसिया, त्यहाँ भयो. चाइनामा एकदमै पेजेन्ट्सहरूले त्यो गर्यो. नेपाल जस्तो गरिब देशमा कम्युनिजम आयो. कुनै पनि वेल्दी र क्यापिटलिस्ट कन्ट्रीमा अहिलेसम्म कम्युनिजम आएकै छैन. सो मच अफ हिज जे पनि उहाँको पोस्टुलेसन्सहरू थियो समय कालखण्डले त्यसलाई गलत प्रुफ गरिसक्यो. उहाँको इकोनोमिक प्रिन्सिपल्सदेखि लिएर उहाँको जुन संसारमा अब के हुन्छ भनेर भविष्यको उहाँले भविष्यवाणी गर्नुभएको थियो त्यो गलत साबित भयो. र खास गरेर पूर्वीय सभ्यतामा यो यिङ याङ छ नि चाइनामा. सो उहाँले के भन्नुभयो, हरेक कुरा थेसिस र एन्टिथेसिस हुन्छ र सिन्थेसिस भएर समाज अगाडि बढ्ने हो. मार्क्सको एउटा मेजर थ्योरी चाहिँ त्यो थियो. त्यो कुरा मार्क्सले भनेको होइन नि त. त्योभन्दा हजारौँ वर्ष पहिला यिङ याङको थ्योरी हो. भारतमा पनि हामीलाई चाहिँ रजस तमस अनि यो जुन हाम्रो हिन्दू संस्कृति हो त्यसमा पनि हाम्रो 3वटा क्यारेक्टर हुन्छ अरे होइन. एउटा तमस, एउटा चाहिँ रजस र एउटा चाहिँ हाम्रो सत्व होइन, सात्विक भन्छ नि हामी, कोही राजसिक भन्छ, तामसिक. जुन अल्छी मान्छेहरूमा तमस क्यारेक्टर बढी छ होइन, बढी काम गर्ने मान्छेहरूमा राजसिक यो छ, जो चाहिँ अलि स्पिरिचुअल मान्छेमा सात्विक क्यारेक्टर छ कि. सो विभिन्न सोसाइटीमा होइन हाम्रोमा कस्तो भन्यो भने जसरी मान्छेको बच्चा भयो त वुमेन एन्ड म्यान मिलेर मान्छेको बच्चा हुन्छ नि त. त्यो सङ्घर्ष होइन नि त होइन. समबडी क्यान से यो म्यान र वुमनको सङ्घर्षले बच्चा जन्म्यो होइन. आइ एम मेकिङ अ बिट लाइटर कन्भर्सेसन. सो प्योरली मार्क्सिजम फिलोसफीलाई यदि चाहिँ हाम्रो फ्यामिली लाइफमा ल्याउने हो भने आमा र बुवाको सङ्घर्षले बच्चा जन्मेको होइन नि त. आमा र बुवाको सामञ्जस्यले पनि त बच्चा जन्मेको हुनसक्छ नि त. जुन चाहिँ पूर्वीय सभ्यताले भन्यो कि होइन, द्याट विदाउट राति यु क्यानट इन्भिजन दिन, विदाउट धनी यु क्यानट इन्भिजन गरिब के होइन. सो एक अर्काको पूरक हो यिनीहरू होइन. रात हुन्छ भने दिन हुन्छ कि होइन, राम्रो हुन्छ भने नराम्रो हुन्छ कि. राम्रो र नराम्रोको झगडा भएर चाहिँ थोरै कम नराम्रो मान्छे जन्मेको होइन नि त. सो यो पुरै यो सङ्घर्षवाला जुन सिद्धान्त हो नि, यो कुरा पश्चिमी अब्राहमिक रिलिजन्सहरूलाई एकदम सुट गर्छ जुन उहाँले चाहिँ गर्नुभयो कि हाम्रो यो. तर जुन हाम्रो किराँती अथवा बुद्धिस्ट र हिन्दू सोसाइटीहरू जुन हाम्रो देशहरूमा छ, यस्तो सोसाइटीहरूमा यो अलि हास्यास्पद कुरा जस्तो लाग्छ कि के कुरा गरे होला सङ्घर्षको होइन. हिन्दू र जसरी बौद्धमा हामी गयौँ होइन, या स्वयम्भूमा गयौँ, त्यहाँ हिन्दूहरू पनि पूजा गरिरहेछ, त्यहाँ चाहिँ बुद्धिस्टहरू पूजा. त्यो सङ्घर्ष होइन नि त, सामञ्जस्य हो नि. हाम्रो अर्कै दिनमा हामी पूजा गर्छौँ, उसले अर्कै दिनमा त्यसलाई सेलिब्रेसन गरिरहेछ भने वाट इज द प्रब्लम इन द्याट के होइन. स्वयम्भूलाई हामीले स्वयम्भू भन्छौँ, हिन्दूहरूले बुद्धिस्टहरूले अर्कै नामले भन्नुहुन्छ होइन. सो वाट्स माई प्रब्लम के होइन.
Why should I say no, everybody has to call it Swambhu भने त्यो त ननसेन्स हो नि त. त्यो भएको हुनाले पूर्वीय सभ्यता एन्टायर सामञ्जस्यको थ्योरीमा अगाडि बढेको छ के हैन. There will be interactions among different poles हैन, तर those interactions will lead to better solutions के हैन. ठीक छ. It's not always like यो स्ट्रगल होइन के, एकअर्कासँग चाहिँ सङ्घर्ष होइन के हैन. र सानो इक्जाम्पल दिन्छु. जब हाम्रो यो न्युजिल्यान्डको पर्वतारोही हैन, हाम्रो माउन्टेनियर जुन एडमन्ड हिलरी चाहिँ माउन्ट एभरेस्टमा चढ्नु भयो. अनि कुन चाहिँ ब्रिटेनको कुनै न्युज पेपरमा चाहिँ के हेडलाइन आयो भने चाहिँ एडमन्ड हिलरी कन्कर्ड एभरेस्ट के हैन. अनि यतातिरको मान्छेहरूले हाँस्यो के हैन. हाउ क्यान ए टाइनी लिटल speck in the universe can conquer Everest, which is like billion times bigger than you. Just because you set foot on that, that doesn't mean that you like conquered. तिमीले जितेको हो र पराजित गरेको हो. हामीले माउन्ट एभरेस्टले पराजित गरे हो कि माउन्ट एभरेस्ट माथि जितेको हो. अब शेर्पाहरूले के गर्छ? If you go on top of Everest, I have not been, but many of my friends been. I have seen pictures हैन. त्यहाँ चाहिँ एउटा सानो माउन्ट एभरेस्टको माथि एउटा सानो माउन्ट एभरेस्ट छ के. त्यो खादाहरूको छ के त्यहाँ. तैँले त्यहाँ त्यो लास्ट स्टेप राख्नुभन्दा पहिले त्यो त्यहाँ ढोग्छ कि मान्छेहरू त्यहाँ गएर होइन कि मैले धेरै ठुलो गल्ती गरिरहेको छु, तपाईँको टाउकोमा खुट्टा ढोगिरहेको छु, प्लिज मलाई माफ गर्नु होला, मैले यो खादा लगाएँ अहिले के होइन. यो हो हाम्रो सोसाइटी के. वी नेभर सेडलाई त्यसको माथि खुट्टा राखेर होइन. अब बाघलाई मारेको छ भने बाघको माथि खुट्टा राखेर फोटो खिचाउँछ नि, हामीले त्यसरी गर्दैनौँ कि होइन. त्यो भएको हुनाले के छ भने यो कन्कर गर्ने होइन त्यो कुरा हाम्रोमा आउँदैन. हामीलाई के लाग्छ भने हामी त धेरै सानो चिज छौँ. समुद्रमाथि हिँड्यो भने समुद्रलाई कन्कर गरिहाल्ने होइन. यो अब्राहमिक ट्रेडिसन्सबाट आएको. फेरि उनीहरूको धेरै राम्रो पक्ष पनि होला, तर हाम्रो पनि त केही राम्रो पक्षहरू छ नि त. त्यसले गर्दा यो कम्प्लिटली मिसफिट हो कि यो कुरा के होइन. अब नेपाल एकदमै भयङ्करै धार्मिक देश हो, तर यहाँका नेताहरू चाहिँ भयङ्करै अधार्मिक टाइपको मान्छेहरू भयो कि होइन. धर्म भन्ने शब्दलाई उनीहरूले रिलिजनको उल्था ठानिहाल्यो होइन. सो विभिन्न टाइपको प्रब्लमहरू भएर नेपालको जुन कम्युनिस्टहरू हो उसले आफै टिका लगाएर आफै चाहिँ बिहान पूजा गरेर ऊ चाहिँ मिटिङमा जान्छ कि. जबकि कम्युनिजमको एउटा प्रिन्सिपल सेङ के हो होइन, इट्स एन ओपिएम फर द मासेस के. रिलिजन इज ओपिएम फर द मासेस के. सो अहिले ओलीजीले के गर्न थाल्नु भएको छ. सडनली उहाँले राम जन्मभूमि नेपालमै देख्न थाल्नुभयो होइन. उहाँ पशुपतिमा गएर सुनको के चढाइराख्नु भएको छ कि होइन. सो अहिले चाहिँ अस्ति पूजा पाठ गरेर के गर्नुभयो कि होइन. सो सडनली उहाँहरूको बुद्धि खुल्न थालेको हो भने त भन्नु पऱ्यो नि त. नभए केही दिन पहिला नै उहाँले चाहिँ त्यो पढ्दैन भनेर राष्ट्रपतिलाई भने होइन, ईश्वरको नाउँमा शपथ खाँदिनँ भने भन्नुभएको थियो नि उहाँले त. त्यो भएको हुनाले दे आर लिभिङ इन बिग कन्ट्राडिक्सन्स के होइन. एकातिर चाहिँ के अरे धर्म भित्रबाट चाहिँ घरबाट पूजापाठ गरेर निस्किनुहुन्छ, बाहिर गएर चाहिँ गलत कुरा गर्नुहुन्छ. त्यो चाइनामा होइन कि. चाइनामा त्यो होइन. उनीहरूले त कल्चरल रिभोल्युसन गरेर धर्महरूलाई नष्टै गरे हो कि होइन. अब बिस्तारै चाहिँ अलिअलि रिभाइभल भइरहेछ चाइनामा. तर यिनीहरू त त्यस्तो कहिले पनि मैले देखिनँ नि. माओवादीहरूले थोरै गर्यो, त्यो पनि उसले धेरै बढी गरेन कि होइन. त्यसले गर्दा एट द एसेन्स अफ इट के होइन, यो लजिकली र प्रुफ गर्न गाह्रो होला. बट यु आर अ नेपाली, आम अ नेपाली, एन्ड we can discuss about this. You necessarily you don't have to agree to me. तर चाहिँ मलाई के लाग्छ भने यो राष्ट्रियताको नाउँमा, पर्टिकुलरली एन्टी इन्डियनिजमको नाउँमा कम्युनिस्टहरू नेपालमा चलेको हो. र जबसम्म इन्डियाले आफ्नो सम्बन्ध नेपालसँग राम्रो गर्दैन अथवा नेपालले आफ्नो सम्बन्ध राम्रो इन्डियासँग बनाउँदैन, तबसम्म एन्टी इन्डियनिजम चलिरहन्छ र कम्युनिस्ट पार्टीको बेनिफिट भइरहन्छ. त्यसैले चाहिँ समहाउ इट हेल्प्स देम के होइन. यतातिर हेर्दाखेरि उनीहरूले इन्डियासँग सम्बन्ध राम्रो बनाउन खोज्छ, तर बेसिकली उनीहरूको खुराक नै त्यही हो कि होइन. यदि इन्डिया र नेपालको सम्बन्ध राम्रो भयो भने नेपालमा लिबरल पार्टिजहरू 2-3वटा हुन्छन् होइन. कम्युनिस्टहरूको कुनै रोलै हुँदैन नेपालमा. कम्युनिस्टहरूको रोल किन मात्रै छ भने यिनीहरूले समहाउ 7 सालदेखि अहिलेसम्म एउटा जनतालाई के कन्भिन्स गर्नमा सक्सेसफुल भए, धेरै सक्सेसफुल भए कि हामीहरू चाहिँ इन्डियासँग चाहिँ लडाइँ गर्नु पऱ्यो भने चाहिँ कङ्ग्रेसले सक्दैन, अरूले राजाले सक्दैन, कोहीले सक्दैन, सक्छ भने हामी मात्रै सक्ने हो होइन. त्यो कुरा उसले चाहिँ प्राइभेटली भन्छ, उसले स्पिचमा भन्दैन. तर त्यो एउटा जेनरल मासेसले पनि त्यो बुझेको जस्तो लाग्छ कि मलाई. त्यसैले कम्युनिस्ट पार्टीहरू नेपालको कम्युनिस्ट पार्टी हुँदै होइन, उहाँहरू आफै प्राइभेटमा मान्नुहुन्छ होइन. र इकोनोमिकली कम्युनिजमको कुरालाई अगाडि सार्ने त टाढै जाओस्, इभन पोलिटिकली पनि उहाँहरूले अब कम्युनिजमको कुरालाई
पुस गरेको कहीँ पनि देखिँदैन। सो नेपाल कन्टेक्समा अहिले एट दिस प्रेजेन्ट एज चाइनाले जुन पहिला गर्यो त्यसरी जुन कम्युनिजम भनौँ या नेसनलिजम भनौँ अहिलेको प्रेजेन्ट एजमा पनि डज इट वर्क, विल इट वर्क, इज द्याट अ भायबल स्ट्राटेजी? चाइनाले गरे जस्तो नेपालमा त्यो गाह्रो किन देखिरहेछ भने लाइक युवर जेनेरेसन होइन, माई साइट इज अन युवर जेनेरेसन के होइन, जसले चाहिँ लाइक फर इक्जाम्पल दिस काइन्ड अफ कन्भर्सेसन यु आर ह्याभिङ विथ डजन्स अफ पिपल के होइन, अनि मेनी पिपल आर लिसनिङ एन्ड आई एज्युम मेनी अफ देम आर अफ युवर जेनेरेसन अर इभन यङ्गर के होइन। सो त्यो मान्छेले प्रशान्त दाईले या फलानाले भन्दैमा त्यो कुरा मान्दैन कि उसले त्यो हाम्रो कुरालाई फ्याक्टसँग पनि भिडाउँछ कि, यो पहिलो जेनेरेसन हो कि राइट, यो हामीसँग त्यो अप्सनै थिएन कि कसैले केही भनिदियो भने चाहिँ त्यही सत्य हो कि जस्तो लाग्थ्यो, किनभने गुगल छैन केही छैन होइन। सो कलेजमा गएर लेक्चररलाई सोध्यो भने पनि उसलाई नै थाहा छैन, उसलाई त्यो क्वेसनै थाहा छैन के कुरा गर्छ होइन। सो त्यो भएको हुनाले हामी त बहुत अँध्यारोमा नेपालमा जो पढ्न मौका पायो, जो नेपाल बाहिर गयो त्यसले केही अपर्च्युनिटी पायो, राम्रो राम्रो प्रोफेसर्सहरू युनिभर्सिटिजहरूमा केही क्वेसनहरू गर्ने मौका पायो, लाइब्रेरिजहरू थियो होइन। नभए अधिकांश मान्छे जो नेपालमै पढ्यो उसलाई त यो अपर्च्युनिटी नै पाएन नि यस्तो खालको खुल्ला डिस्कसनको। त्यो भएको हुनाले चाहिँ के छ भने अहिलेको जुन जेनेरेसन अगाडि आइरहेछ न हरेक कम्युनिस्ट पार्टीको नेताहरूले सोध्छु के होइन, एउटा क्वेसन सोध्छु तिम्रो यसमा आउँदाखेरि तिमीले पनि यो कुरा सोध्न सक्छौ, मेरो रिक्वेस्ट छ सोध्नु कम्युनिस्ट पार्टीको नेतालाई, के तपाईँ आफ्नो छोरालाई कम्युनिस्ट पार्टीमा जोइन गराउन सक्नुहुन्छ अथवा छोरीलाई होइन। इट्स अ सिम्पल क्वेसन के होइन, तपाईँको छोरा अथवा छोरी चाहिँ कम्युनिस्ट पार्टी जोइन गर्दैन भने होइन भोट त दिइहाल्छ नि, बुवालाई त जसले पनि भोट दिइहाल्छ, तर कम्युनिस्ट पार्टी जोइन गर्दैन भने द्याट्स एन्ड अफ द स्टोरी के होइन। मैले अधिकांश मान्छेको देखाएको छु होइन, अब त्यो एकदमै कामै नलाग्ने हुन्छ नि, त्यो बुवाको सुटकेस र ब्रिफकेस बोक्ने मान्छे छ भने त अर्कै कुरा हो होइन। कसैको पनि जो अलिकति तपाईँको चाहिँ कम्पिटेन्ट जुन अफस्प्रिङ्सहरू छ त्यो अब कम्युनिस्ट पार्टी जोइन गरिरहेको छैन। भोट दिन्छ बुवा अङ्कल छ भोट त दिइहाल्छ, तर ऊ कम्युनिस्ट पार्टी जोइन गर्दैन कि उसले होइन। सो द्याट मिन्स यु हेभ नो फ्युचर के होइन। इफ योर फ्युचर योर ओन चिल्ड्रेन आर नट बिलिभिङ इन वाट युआर सेइङ होइन, हु विल होइन। त्यो भएको हुनाले यिनीहरूको एन्ड अफ द रोड त आइ नै सकेको छ। बेसिकली इन प्राइभेट दे अल सेफ ल्यान्डिङ खोजिरहेछ। जसरी अहिले बाबुराम भट्टराईले कुरा उठाउनु भएको छ कि समाजवादी केन्द्र बनाऊ, आज होइन 4-5 वर्षदेखि उहाँले भन्दै हुनुहुन्छ कि नेकपाको यो क भन्ने उडाइदिउँ उहाँले भनिराख्नु भएको छ कि होइन। नेपाल कम्युनिस्ट पार्टी अब नभनौँ, एज लङ एज कम्युनिस्ट पार्टी चाहिँ अहिले समस्या के छ भने ग्लोबल एउटा प्र्याक्टिस के छ भने कम्युनिस्ट कन्ट्रीहरूमा जसरी लाइक उसलाई मन लाग्यो हाम्रो जुकरबर्गलाई कि नेपालमा चाहिँ म 2000वटा यो राख्छु आफ्नो सर्भरहरू र यहाँ म स्टक पाइलिङ गर्छु, यहाँ म क्लाउड कम्प्युटिङको लागि आफ्नो यहाँ इन्फ्रास्ट्रक्चर बनाउँछु नेपालमा। उसलाई मन लाग्यो, उसलाई नेपाल मन पऱ्यो उसलाई होइन, र म चाहिँ $1 बिलियन चाहिँ इन्भेस्ट गर्छु। क्यान यु डु द्याट? किनभने ग्लोबल कर्पोरेसन्सहरूमा खास गरेर अमेरिकन कर्पोरेसन्सहरूमा के छ भने कम्युनिस्ट कन्ट्रीहरूमा यदि तपाईँले इन्भेस्ट गरिराख्नु भएको छ भने तपाईँले चाहिँ त्यो तपाईँको प्राइभेट इन्भेस्टमेन्ट हो, त्यो फेसबुकको इन्भेस्टमेन्ट होइन, जुकरबर्गको हो त्यो होइन। उसलाई त्यो कर्पोरेट भेलको बेनिफिट पाउँदैन, उसको प्राइभेट इन्भेस्टमेन्ट भइहाल्छ त्यो होइन। त्यो प्राइभेट इन्भेस्टमेन्ट भएपछि त उसको त ठुलो रिस्क भइसक्यो त, तर कर्पोरेट इन्भेस्टमेन्ट त उसले गर्छ नि त। के नेपाल साँच्चीकै कम्युनिस्ट कन्ट्री हो त? होइन नि त। नेपालको संविधानले त नेपाललाई कम्युनिस्ट कन्ट्री भन्दैन, समाजवाद उन्मुख फेरि राखेको छ त्यहाँ होइन, तर कम्युनिस्ट कन्ट्री त भन्दैन। त्यो भएको हुनाले नेपालमा चाहिँ यु मार्क माई वर्ड्स, अहिले पनि नेपालको फरेन डिरेक्ट इन्भेस्टमेन्टलाई देखाएको हुन्छ कि एउटा स्ट्यान्डर्ड चार्टर चाहिँ एउटा एक्सेप्सन हो नेपालमा। र आइटिसी त्यो टोबाको कम्पनी जुन ब्याट भन्ने ब्रिटेनको कम्पनी हो, ब्रिटिस अमेरिकन टोबाको, त्यसको चाहिँ सब्सिडियरी चाहिँ आइटिसी हो, इन्डिया टोबाको कर्पोरेसन यस्तै केही छ, र त्यसको सब्सिडियरी चाहिँ हाम्रो सूर्य टोबाको हो होइन। यो 2-3वटा ह्यान्डफुल कम्पनीहरू छ जसले चाहिँ नेपालमा जो चाहिँ ग्लोबल कर्पोरेसन्सहरूले इन्भेस्ट गरेको छ कि होइन। बाँकी नेपालमा कसले इन्भेस्ट गर्छ? जो जिएमआर आउँछ कि इन्डियाको जिएमआर भन्ने कम्पनी, या कुनै अदानीको जस्तो कम्पनी आउँछ जसको मोदीजीको सपोर्ट छ उसलाई के, या चाइनाबाट त्यस्तो कम्पनीहरू आउँछ जसलाई चाहिँ कम्युनिस्ट पार्टीमा उसको राम्रो पकड छ कि होइन। सो प्राइभेट इन्भेस्टमेन्ट त्यो जुन जेन्युन जसरी चाहिँ त्यहाँको
अलिबाबाको किन आउँछ उसको त्यस्ता खालको जुन मेजर चाहिँ चाइनाका जुन बिलियनियर्सहरू छन् जुन फर्मल बिजनेस गरेर पैसा कमाएछ ज्याकमा हैन त्यो ज्याकमाले नेपालमा इन्भेस्ट गर्दैन कसले इन्भेस्ट गर्छ जो चाहिँ एकदमै हाम्रो जस्तो ठेकेदार टाइपको कम्पनीहरू इन्डियामा पनि छ नि त चाइनामा पनि छ के हैन त्यस्तो आएर यहाँ रोड बनाउँछ कहिले हाइड्रो पावर बनाउँछ या सरकारी कम्पनीहरूले जसलाई कम्युनिस्ट पार्टीले पठाउन सक्छ जा नेपालमा जानै पर्छ तँलाई त्यस्तो कम्पनीहरू आइरहेछ कि सो गभर्नमेन्ट ब्याक कम्पनीहरू मात्र आउँछ कि त गभर्नमेन्ट ब्याक छ और दे आर सो पावरफुल द्याट पोलिटिकल पार्टीहरूको अथवा पोलिटिकल लिडर्सहरूको उनीहरूलाई चाहिँ सपोर्ट प्राप्त छ कि जसले गर्दा उसले के लाग्छ भने नेपालमा मलाई दुःख दिन्छ तेरो सरकारै चेन्ज गरिदिन्छु भने नेपालमा त्यस्तो खालको थ्रेट दिने मान्छे मात्रै नेपालमा आउँछ कि त्यो भएर नेपालमा फरेन डिरेक्ट इन्भेस्टमेन्ट कहिले पनि फस्टाउन सक्दैन नि त त्यसले गर्दा कम्युनिस्ट भन्ने एक्चुअली हामी कम्युनिस्ट होइन तर संसारले के देख्छ भने कम्युनिस्ट पार्टी नै भन्छ आफूलाई हैन मार्क्सकै फोटो झुन्ड्याएछ माओको लेनिनको स्टालिनको फोटो झुन्ड्याएछ कहीँ भित्रै कम्युनिस्टै हो कि हैन माथिबाट त यिनीहरूले आफूलाई डेमोक्रेटिक भन्छ चुनाव लड्छ हैन के अरे यो जब भन्ने चाहिँ मदन भण्डारीले एउटा सिद्धान्त दिनुभएको छ त्यो अनुसारले अब कम्युनिस्ट पार्टी पनि कम्युनिस्ट होइन अब हामी प्लुरलिस्टिक डेमोक्रेसीमा बिलिभ गर्छौँ चुनाव लड्छौँ यस्तो कुराहरू भनेको छ कि हाम्रो कम्युनिस्ट पार्टीले सो प्र्याक्टिकली दे आर नट कम्युनिस्ट दे देमसेल्भ्स आर सेइङ इट के होइन बट द वर्ल्ड हाउ वुड दे बिलिभ लाइक इफ यु पुट लाइक मैले चाहिँ पछाडि चाहिँ के अरे विष्णुको र शिवको र ब्रह्माको फोटो झुन्डाइरहेको छु अनि म भन्छु होइन म त मुस्लिम हो होइन फर इक्जाम्पल होइन भने मान्छे वाट आर यु टकिङ अबाउट के अनि पछाडि के झुन्ड्याएको छ त त्यो तिनवटा होइन सो त्यो कसरी बुझ्छ यो त चाइल्डिस कुरा भइहाल्यो नि त त्यसले गर्दा मान्छेले के हुन्छ भने समटाइम्स रियालिटीभन्दा पर्सेप्सन खतरनाक हुँदो रहेछ लाइफमा होइन त नेपालको बारेमा ग्लोबल पर्सेप्सन के छ भने इट्स अ कम्युनिस्ट कन्ट्री अर इज गोइङ टु बी अ कम्युनिस्ट कन्ट्री के होइन त्यस्तो सिनारियोमा नेसनलाइजेसन गर्नलाई को आउँछ नेपालमा आफ्नो प्रपर्टीको होइन त्यो र एफडिआई आएन भन्छ होइन त्यसले गर्दा बाबुराम भट्टराई अरूभन्दा बढी बुझेको नेता हो होइन अरू कम्युनिस्टहरूभन्दा बाबुराम जोसँग म 6 वर्ष काम गरेँ अलिक बढी बुझेको नेता हुनुहुन्छ अनि उहाँले चाहिँ के प्रपोज गरेर राख्नु भएको छ भने हामी जब प्र्याक्टिकली कम्युनिस्ट छैन भने यो नाम किन झुन्ड्याइरहेछ हामीले यसले गर्दा हामी कहिले पनि नेपाललाई सस्टेनेबली अगाडि बढाउन सक्दैनौँ र हाम्रो सत्ता पनि निकै दिन चल्दैन कोही न कोही आएर हाम्रो काम बिगाडिदिन्छ कि सो लेट्स चेन्ज आवर नेम टु समथिङ सुटेबल होइन हि इज प्रपोजिङ समाजवादी पार्टी के होइन ठिक छ सो त्यो भएको हुनाले तर अरूले के भन्छ नो कम्युनिस्ट इज अलरेडी अ फ्यान्टास्टिक ब्रान्ड हियर के होइन कम्युनिस्ट भन्ने ब्रान्ड हामीले चेन्ज गर्यो भने हामीले कसैले भोटै दिँदैन कस्तो कुरा गरे होला तपाईँले सो अरू प्रचण्ड ओलीजीहरूले यो भन्नुहुन्छ यो आई एम प्रिभी टु सम अफ दोज कन्भर्सेसन्स होइन तर बाबुरामले के भन्छ भने होइन यो त तपाईँले सुनर और लेटर यु हेभ टु थ्रो दिस ट्याग के होइन सो नेपालमा यो बहुत समस्या भइहाल्यो होइन नेपाली जनताले कम्युनिस्ट भनेर भोट दिएकै होइन यो राष्ट्रप्रेमी मान्छेहरू छन् गरिब गुरुबाको लागि बोलिदिन्छन् पहिलाको बेलामा अहिले त त्यस्तो छैन तर कमसेकम राष्ट्रप्रेमी चाहिँ यिनीहरू हो होइन भारतको ह्याकमवादको अङ्गेसमा यिनीहरू खडा हुन्छन् यस्तो खालको झुटो होस् साँचो होस् त्यस्तो इमेज चाहिँ बनाएको छ कि कम्युनिस्टहरूलाई कि होइन कम्युनिजमको पढेर कसले भोट दिएको छ कम्युनिस्टहरूलाई कोही पनि जो कसैलाई सोधे हुन्छ कि एमालेको भोटरलाई अथवा माओवादीको भोटरलाई कि चाहिँ डु यु रियली नो वाट इज कम्युनिजम अर माओइजम 99% हेभ नो आइडिया के होइन ठिक छ त्यो भएको हुनाले यो बहुत दुर्भाग्य भइहाल्यो कि नेपालमा होइन कि चाहिँ तपाईँ जे हुनुहुन्छ त्यो देखिरहेको छैन जुन देखिरहेछ त्यो संसारको लागि हाँसोको पात्र हो र त्यसले गर्दा नेपालमा चाहिँ नेपालको तरक्कीको लागि कम्युनिस्ट पार्टीको रुल नेपालमा एउटा ठुलो बाधक हो जबकि त्यो कम्युनिस्ट पनि होइन यदि कम्युनिस्ट भयो भने कमसेकम चाइनिज बाटोले क्युबाको बाटोले नेपाललाई अगाडि बढाउँथ्यो नि त होइन न कम्युनिस्ट हुने फाइदा पायो देशले न चाहिँ तपाईँको क्यापिटलिस्टले फाइदा पाएपछि त बिचमै फसे जस्तो भइगयो नि त नेपालमा अघि मार्क्सको बारेमा कुरा गर्दाखेरि चाहिँ जुन यो हायरार्की अफ इकोनोमीको कुरा गरेको थियौँ लाइक हुन्छ नि जुन चाहिँ पिपल एट द टप अनि त्यसपछि सो मेनी पिपल एट द बटम जुन अहिले छैन होइन अनि त्यसपछि प्र्याक्टिकली हेर्दाखेरि पनि लाइक पिपल टक अबाउट रिच गेटिङ रिचर तर अहिलेको जेनेरेसनमा इफ यु लुक एट इट लाइक पुवरहरू पनि रिचमा ट्रान्जेक्सन भइरहेको छ रिच त नभनौँ मिडल क्लासमा आफ्नो इकोनोमिक सिचुएसन बढ्दैछ भनौँ न जुन बेस लाइन छ त्यहाँबाट मान्छेहरू चाहिँ माथि आउँदैछ नोबडी टक्स अबाउट द्याट हाउ डिड द्याट ह्यापन होइन यो त हुनु नै थियो होइन द्याट्स लाइक
त्यसैले के छ भने कम्युनिजमलाई युरोपमा त्यति सिरियसली, खास गरेर जर्मनीमा, इङ्ल्यान्डमा जुन ठाउँमा यसको जन्म भयो त्यो ठाउँमा कहिले पनि त्यति सिरियसली लिएन। मान्छेले कस्तो लियो भने चाहिँ कहिलेकाहीँ जसरी भनौँ न, अब यु मे रिमेम्बर, हेभ यु स्टडिड इन नेपाल? अर्लियर इयर्समा नेपालमा पढाएको छु। नेपालमा पढ्दाखेरि 6-7 क्लासमा एउटा हाम्रो डिबेट हुन्थ्यो, सबै नेपालीलाई यो थाहा छ कि एउटा डिबेटमा एउटा कमन सब्जेक्ट के हुन्थ्यो, कलम बलियो कि तलवार। अनि अहिले चाहिँ इमेजिन इफ आई एन्ड यु स्टार्ट डिबेटिङ अन दिस पडकास्ट, होइन, कि कलम बलियो भने तलवार भने सबै मान्छे छोडेर गइहाल्छ कि त्यो हाम्रो कुरा सुन्नलाई। तर एट वान स्टेज इन आवर लाइफ कलम बलियो कि तलवार चाहिँ इज अ भेरी गुड डिबेट के, होइन। त्यहाँबाट डिबेटिङ एबिलिटिजहरू बच्चाहरूले आफ्नो बढाउँदो रहेछ कि मान्छे हामी पनि त्यहाँ छौँ भने हामी ताली बजाउँछौँ, कस्तो राम्रो कलमको फेभरमा तलवारको फेभरमा लजिक दियो यसले भनेर हामीलाई खुसी लाग्छ कि त्यो कुरा सुनेर। त्यसै गरी चाहिँ जुन यो छलफल हो नि, होइन, कम्युनिजम भर्सेस क्यापिटलिजम, त्यो कलम भर्सेस तलवारवाला डिबेट हो, जुन 6 क्लाससम्म ठिकै हुन्छ, होइन। त्यो 6 क्लासको डिबेट हो, त्यो अहिले पनि गर्नुपर्छ कि, होइन। यदि पोलिटिकल साइन्सको अर्ली स्टेजको स्टुडेन्ट्स हो भने कम्युनिजम क्यापिटलिजमको डिबेट ठिक हो। तर अहिले दुनियाँमा जब हामी अगाडि ग्रेजुएट गर्छौँ, हामी एसएलसी पास गर्छौँ, हामी के अरे अन्डरग्रेड हुन्छौँ, मास्टर्स गर्छौँ, तबसम्म जाँदै हामी कलम इज अल्सो भेरी इम्पोर्टेन्ट, अलङ साइड तलवार इज अल्सो इम्पोर्टेन्ट भन्ने हामीलाई त्यो ज्ञान हुन थाल्छ कि, होइन। सो सिमिलरली चाहिँ कम्युनिजम र क्यापिटलिजमको डिबेट जब संसारमा अगाडि बढेपछि मान्छेले के रियलाइज गर्यो भने what is it that communists are talking about here? They're talking about equality. It's a great idea, होइन। फ्रेन्च रिभोल्युसन नै मदर अफ अल रिभोल्युसन मानिन्छ, उसले 3वटा आइडिया संसारमा दिएको हो कि, होइन, इक्वालिटी, फ्र्याटर्निटी र लिबर्टी के, होइन। सो लिबर्टीको मुद्दालाई चाहिँ यो वेस्टर्न डेमोक्रेसिजहरूले एकदम स्ट्रङ रूपमा लिएर गयो कि, तर इक्वालिटी पछाडि पऱ्यो कि। अनि कार्ल मार्क्स वाज दिस ग्रेट सोल, जसले के भन्यो भने इक्वालिटीको बिनाको लिबर्टी के फाइदा हुन्छ, equality is equally important if not more important के, होइन। Everybody said yeah you're right, equality is also very important, maybe more important के, होइन। So the entire जो यो कलम तलवारको डिबेट सुन्ने मान्छेहरूले तलवार पनि चलाउन थाल्यो, कलम पनि लेख्न थाल्यो, होइन। तर केही मूढहरू चाहिँ ग्रेजुएसनसम्म कलम र तलवारकै डिबेट गरेर बसिरहेछ कि, ठिक छ। त्यो भएको हुनाले संसार अगाडि बढ्यो। अहिले चाहिँ जुन इक्वालिटीको कुरा उहाँले गर्नुभयो, अहिले प्रोभिडेन्ट फन्ड छ नेपालमा, होइन। प्रोभिडेन्ट फन्ड के आधारमा चाहिँ हामीलाई बढी इन्ट्रेस्ट रेट दिन्छ ब्याङ्कभन्दा, किनभने उसले स्टक एक्सचेन्जमा इन्भेस्ट गरेर हुन्छ। स्टक एक्सचेन्ज त क्यापिटलिस्टिक एउटा इनोभेसन हो नि त, होइन। त्यसले गर्दा उसले ब्याङ्कभन्दा बढी इन्ट्रेस्ट दिन सक्छ कि प्रोभिडेन्ट फन्डले अथवा सिआइटीले कि, होइन, ठिक छ। सो मार्क्सले के खोज्नु भएको थियो, होइन, लेबरको राइट्सको कुरा सोध्नु भएको थियो। स्याटरडे सन्डे कसले छुट्टी दिन्छ, होइन। विभिन्न टाइपको छुट्टीहरू, म्याटर्निटी लिभदेखि लिएर प्याटर्निटी लिभदेखि लिएर के लिभ छ, सबै लिभहरू वेस्टर्न सोसाइटीले दिएको छैन त, होइन। लेबरहरूको राइट्स छैन, मिटु मुभमेन्ट छैन, कसैले कसैलाई बदतमिजी गर्यो भने कोर्टमा लग्ने राइट छैन र, होइन। डिफेम गर्ने तपाईँले कोर्टमा गएर मिलियन्स अफ डलर आफ्नै बसबाट लिन सक्नुहुन्छ, होइन। यो सबै सुविधा कसले दियो त? क्यापिटलिस्टिकहरूले दियो नि त, किनभने दे गट दि मार्क्सको आर्गुमेन्ट चाहिँ उसले जुन कोर्सको जुन एसेन्स थियो त्यो उसले बुझ्यो कि इक्वालिटी इज भेरी भेरी इम्पोर्टेन्ट के, होइन। all these years we have been talking about liberty, but equality is very important. So let's learn from Marx. What he is asking for is equality. Let's give equality to our populace के, होइन, ठिक छ। सो अहिले आएर चाहिँ .कम्युनिजम, यो .com इन्डस्ट्रीहरू जुन आएको छ, होइन। अब मेरो र से राइट नाउ आई डोन्ट हेभ अ ड्राइभर, से इफ आई हेभ अ ड्राइभर, मेरो ड्राइभर र मेरो वाइफाई त सेमै हुन्छ नि त, होइन। ब्यान्डविड्थ हामीले सबैले बराबरै त पाइरहेको हुन्छ नि त, होइन। सो जुन यो खल्तीमा यदि मैले पैसा दिनु पऱ्यो, यी सेवामा दिनु पऱ्यो र मेरो ड्राइभरले दियो भने दुवैलाई 2 मिनट नै लाग्छ, मलाई 1 मिनट कुनै स्पेसल सर्भिस छैन नि त। सो इक्वालिटी कसले ल्यायो त, होइन। यो .com इन्डस्ट्री ल्याएको होइन त। एभ्रीबडी गेट्स द सेम सर्भिस एन्ड यु डोन्ट हेभ टु वरी अबाउट कुनै लाइन लाग्नै पर्दैन नि। घरैबाट तपाईँ बिलिनियर भए पनि, तपाईँ चाहिँ जस्तो सुकै तपाईँको इकोनोमिक कन्डिसन भए पनि तपाईँले इक्वालिटी त फिल गरेर राख्नु भएको छ नि त, ब्यान्डविड्थमा, वाइफाईको यसमा सबै कुरा क्लियर छ नि त। त्यसले गर्दा कस्तो कुरा छ भने त्यसको राम्रो पक्ष चाहिँ कम्युनिजमले मजाले लिइहाल्यो कि, सरी क्यापिटलिजमले मजाले लियो कि, होइन। कि चाहिँ जिनी कोफिसियन्ट निकालेछ अहिले संसारमा, होइन। त्यसले गर्दा वेल्दी र जुन देशको वेल्दिएस्ट मान्छे र देशको पुवरेस्ट मान्छेको बिचमा के प्रपोर्सन छ,
हैन त्यो चेक गर्छ सो द्याट त्यो डिफरेन्स बढी नहोस् भनेर नेपालको एउटा इन्ट्रेस्टिङ कुरा छ पुरै संसारको इकोनोमिस्टहरू नेपालको बारेमा चकित भएको छ के हैन एउटा कुरामा त्यो कस्तो छ भने अमेरिकामा इन्डियामा अरू धेरै जसो हाम्रो छिमेकको कन्ट्रीहरूमा एउटा कस्तो प्रब्लम देखिरहेछ भने ग्रोथ चाहिँ राम्रो भइरहेछ के हैन ग्रोथ चाहिँ राम्रो भइरहेछ तर इन्कम इनइक्वालिटी पनि बढिरहेछ के ठीक छ र तलतिरको मान्छेहरूको इन्कम बढिरहेको छैन के पोभर्टीबाट मान्छेहरू बाहिर निस्किन सकिरहेको छैन नेपालमा इकोनोमिस्टहरूको पनि दिमाग चलिरहेछ नि इन्टरनेट वर्ल्ड ब्याङ्कको रिसेन्ट रिपोर्टले यो कुरा भनिरहेछ यो मेरो ओपिनियन होइन वर्ल्ड ब्याङ्कको रिपोर्टले भनिरहेछ द्याट दिस इज लाइक यो इज एन अमेजिङ फ्याक्ट अबाउट नेपाल द्याट तपाईँको चाहिँ वी हेभ रियली पुल्ड आउट सो मेनी पिपल आउट अफ पोभर्टी होइन धेरै गरिबीबाट बाहिर निकालेको छ हाम्रो देशमा मान्छेहरूलाई तर चाहिँ तपाईँको चाहिँ ग्रोथ चाहिँ हाम्रो 4% भन्दा माथि जान सकिरहेको छैन कि ठिक छ होइन र यो कसरी हुनसक्छ र होइन सो त्यो रेमिटेन्सहरूको चमत्कार हो यो एउटा इक्जाम्पल त त्यही रेमिटेन्स त तलतिर गइरहेको छ नि त माथितिर त रेमिटेन्स आउँदैन मिडल क्लासले पनि रेमिटेन्स कमाउँछ नि त लोवर स्टार्ट अफ द सोसाइटी यु आर मोर रेमिटेन्स यु आर गेटिङ के होइन त्यो भएको हुनाले नेपाल चाहिँ एनोमलीको रूपमा देखिरहेछ कि संसारमा तर अघि मैले भनिरहेको के थियो भने क्यापिटलिजमले कम्युनिजमको मोस्ट ब्युटिफुल चिजलाई चाहिँ एडप्ट गरिहाल्यो र एड्याप्ट पनि गरिहाल्यो होइन र अब भयो कम्युनिजमले क्यापिटलिजमको मोस्ट ब्युटिफुल थिङलाई एड्याप्ट गर्नु खोज्यो रसियामा फेल भइहाल्यो त चाइनाले मजाले एड्याप्ट गर्यो आजको दिनमा आफ्नो ल्यान्ड पनि किन्न पाउँछ मतलब 99 इयर्सको लिज पायो भने त पाइहाल्यो नि त अनि तपाईँको चाहिँ के अरे यो गाडी पनि मजाले किन्न पाइन्छ स्टक्समा पनि इन्भेस्ट गर्न पाइन्छ हरेक कुरा जुन एउटा क्यापिटलिस्ट सोसाइटीमा पाउने सबै कुरा चाइनिजहरूले पाइरहेछ नि त सो कम्युनिस्ट दे लर्न सो मच फ्रम द क्यापिटलिस्ट के होइन अनि क्यापिटलिस्ट लर्न सो मच फ्रम द कम्युनिस्ट के होइन सो अहिलेको दुनियाँमा एब्सोल्युट कम्युनिजम इज अ कलम भर्सेस तलवार डिबेट हो कि होइन एब्सोल्युट क्यापिटलिस्ट पनि कोही छैन एब्सोल्युट कम्युनिस्ट पनि कोही छैन कि सो इभन दिस डिबेट इट सेल्फ इज लाइक कम्प्लिटली यो अब चाहिँ यो 6th ग्रेडरको डिबेट भइहाल्यो कि यो डिबेटको आवश्यकता छैन हामीले बुझ्नु के छ भने हामीलाई फ्र्याटर्निटी पनि चाहिन्छ होइन र हामीलाई इक्वालिटी र लिबर्टी पनि चाहिन्छ कि होइन यो डिबेट इज अलरेडी ओभर होइन अब यो भन्नु कि होइन लिबर्टी इज मोर इम्पोर्टेन्ट र इक्वालिटी इज मोर इम्पोर्टेन्ट नो आई निड बोथ आई निड इक्वालिटी एन्ड आई अल्सो निड माई लिबर्टी के होइन त्यो भएको हुनाले यो डिबेट ओभर भइसकेपछि पनि नेपालमा त्यो तरिकाको फर्मेसनले चाहिँ राजनीति हुनु चाहिँ आफैमा चाहिँ एउटा आश्चर्यजनक कुरा हो कि होइन होइन अहिलेको डिस्कसन कस्तो छ भने सबैको सबै चाहिँ लिबरल पार्टीहरू नै हुन्छ प्राइमरली होइन त्यसमा केही चाहिँ अलिकति मोर कन्जर्भेटिभ हुन्छ इन द कन्टेक्स्ट अफ लाइक उनीहरूले सोसल अर्डर्सहरूलाई कन्टिन्युटी दिन चाहन्छ केहीले चाहिँ थोरै टेक्नोलोजीलाई क्लाइमेटको इन्फर्मेसनको आधारमा चाहिँ दे वान्ट टु ब्रेक अवे फ्रम द ट्रेडिसन्स के होइन तर बोथ दिज पार्टिज लाइक इन्डियामा बिजेपी या इन्डियन नेसनल कङ्ग्रेस दुइटै पार्टी चाहिँ लिबरल अर्डरकै पार्टी हो क्या होइन एउटाले हिन्दुत्वलाई पनि अलिक पुस गरेको छ अर्कोले गरेको छैन तर इफ यु लुक एट मनमोहन सिंह's इकोनोमिक पोलिसी एन्ड द्याट अफ मोदी यु विल नट फाइन्ड ह्युज डिफरेन्स के लाइक खालि नुआन्सेसमा डिफरेन्सेसहरू छ कि होइन इफ यु लुक एट अमेरिकामा डोनाल्ड ट्रम्पको इकोनोमिक पोलिसी र ओबामा अथवा बाइडेनको पोलिसी दो दे कम फ्रम 2 डिफरेन्ट पोलिटिकल पार्टिज इट्स नट अ ह्युज डिफरेन्स के होइन नुआन्सेसमा र थोरै प्रोपोर्सनेट डिफरेन्स छ इट्स नट द्याट भोलि उसले चाहिँ जग्गा किन्न दिएको थियो अब जग्गा सरकारले नेसनलाइज गरिहाल्यो त्यस्तो हुँदैन कि होइन त्यो भएको हुनाले त्यो नुआन्सेसमा दुनियाँ गइसक्यो होइन द्याट हामी कति लिबरल हुने र कति चाहिँ हाम्रो ट्रेडिसनलाई क्यारी गरेर हिँड्ने त्यो मात्रै डिबेट हो कि यो संसारमा जसले चाहिँ ट्रेडिसनलाई ब्रेक गर्नुपर्छ अब साइन्सले कुनै नयाँ डेटा दिइरहेछ भने ट्रेडिसन क्यान ब्रोकन भन्ने मान्छेले आजको दिनमा लेफ्ट भन्छ होइन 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 ट्रेडिसनलाई कहाँ ब्रेक गर्ने हो साइन्सलाई पनि हामी युज गरौँ तर लेट्स नट फोरगो आवर ट्रेडिसन्स त्यो भन्ने मान्छेहरू आजको दिनमा राइट हो कि होइन सो द्याट्स सच अ गुड थिङ नि फर एनी सोसाइटी इभन यु एन्ड आई एज भोटर्स हामीहरू भोलि कुनै बेला राइटलाई भोट दिन्छौँ कुनै लेफ्ट भोट दिन्छौँ दुइटै मनपर्छ हामीलाई कहिलेकाहीँ हामीले ट्रेडिसनल बन्न मन लाग्छ कुनै दिन एकदम फङ्की बन्न मन लाग्छ त्यो त दिनको कुरा हो नि त त्यो भएको हुनाले पोलिटिक्समा पनि त्यसरी नै राइट लेफ्ट गरेर दुनियाँहरू अगाडि बढिरहेछ यो त कुनै राइट न लेफ्ट केही पनि भएन नि त सो यो कस्तो भइहाल्यो भने लाइक यु आर वाकिङ साइड वेज के होइन अर ब्याकवर्ड्स के होइन
अनि यु आर सेइङ समथिङ लाइक प्रचण्ड बिकेम प्राइम मिनिस्टर. In any democratic country anywhere in the world, if somebody becomes a prime minister, at least people get a little excited, that 100 days, 200 days there is an excitement that अब चाहिँ Biden आयो, अब चाहिँ ब्रिटेनमा प्राइम मिनिस्टर चेन्ज भयो, मार्गरेट थ्याचर आउनुभयो, अब यसले चाहिँ यस्तो यस्तो भनेको छ, प्रमिस यसले यो गर्छ. नेपालमा प्रचण्ड आयो, त्यो 1-2 दिन न्युजमा आयो, त्यसपछि चाहिँ एभ्रिबडीलाई ओके आयो त आयो, के फरक पर्छ त यसले त त्यही त गर्ने हो नि जुन पहिला गरिरहेको छ. सो 5 वर्षमा खरबौँ रुपियाँ खर्च गरेर एउटा नयाँ लिडर, एउटा दुल्हा जस्तो हामीले लिएर आउने, त्यो दुल्हाले बिहा पनि नगर्ने, यतिकै आउन बाहिर चाहिँ डान्स हुने, बरियाती बाजा साजा बज्ने, सबैजना हुने तर बिहा नहुने के तपाईँको त्यहाँ चाहिँ भोजभात खाएर त्यो दुल्हा पनि आफै हिँडिहाल्ने, बरियाती पनि आफ्नो बाटो हिँड्ने. यो कस्तो खालको इन्टरटेनमेन्ट होला. हामी किन बिहामा नाच्छौँ? किनभने कोही मान्छेको जीवन चेन्ज हुन गइरहेछ, मेरो दाइको या मेरो बहिनीको, अनि वी अल आर सो ह्याप्पी फर देम के उनीहरूको लाइफ चेन्ज हुन गइरहेछ. अनि द्याट्स वाइ लाइक हामी रातिसम्म 12 बजीसम्म सडकमा नाचिरहेको हुन्छौँ नि. यतिकै नाच्छ कोही मान्छे, पागल भन्छ नि मान्छेलाई त. तर नेपालको त कस्तो भइरहेछ भने चाहिँ त्यो बिहामा दुल्हा आयो, पार्टी भयो, सबै कुरा भयो, त्यसपछि ऊ आफ्नो घर गइहाल्यो बिहा नै भएको छैन. सो यस्तो खालको कुराले गर्दा चाहिँ 72 वर्ष भइसक्यो कि नेपालमा. फेरि यो जोक होइन कि 2007 अहिले 2079 चलिरहेछ भने 72 वर्षसम्म यो स्टुपिडिटी कति दिनसम्म यस्तो कुराहरू हामी चाहिँ यो आएर पडकास्टमा गर्ने. यसलाई त अब हामी हाम्रो लाइफमा यो कुराहरू रिफ्लेक्सन हुनु पऱ्यो नि त. अहिले पनि यो एज इफ लाइक समबडी इज सेइङ अ भेरी इन्टेलिजेन्ट थिङ होइन, इट्स अ भेरी कमन सेन्सिकल थिङ द्याट एभ्री ड्याम पर्सन इज टकिङ अबाउट इन नेपाल के, जुन मैले भनिरहेको छु. मेरो शब्द केही फरक होला, मेरो तर्क केही अलि हाँस उठ्ने होला, तर यो कुरा त एभ्री नेपाली इज टकिङ. देयर इज नथिङ न्यू इन वाट आइ एम सेइङ के. तर पोइन्ट के छ भने अहिले पनि त्यही पाराले राजनीति अगाडि कहिले कम्युनिस्ट पार्टी टुट्छ, कहिले जुट्छ, कहिले को के हो. हामी इट्स लाइक अ गेम अफ रोले जस्तो हो नि त. कसले कुन बेला जितिहाल्छ हामीलाई थाहा छैन. सो इट्स लाइक अ लटरी जस्तो छ कि पोलिटिक्समा, कसलाई लटरी लाग्यो. अनि जुन सोकल्ड नयाँ पार्टीहरू आयो उसको पनि त्यस्तै गति छ कि. अनि त्यो त अझै चाहिँ त्यो स्वकेन्द्रित मान्छेहरू छ कि. त्यो त पुरानो पार्टीमा एटलिस्ट केही त नियम पुर्याएर कामहरू गर्छ नि त. नयाँहरू त अझै तपाईँको चाहिँ म भनेपछि कुरा सकिहाले जस्तो देखियो नि त. एउटा सर्ट ब्रेक लिउँ है. ठ्याक्क हामीले नयाँ पार्टिजहरूको कुरा ठ्याक्क गरेर आएको थियौँ. सो नयाँ पार्टिजको कुरा गर्दाखेरि लाइक करेन्टली चाहिँ लास्ट कपाल अफ इयर्सदेखि चाहिँ युथ इन पोलिटिक्सको कन्टेक्स्ट एकदमै आउँछ. एन्ड नट जस्ट युथ, यङ पिपलहरूको मात्रै होइन कि यङ पार्टिजहरूको कुरा पनि आउँछ क्या. सो हाउ डु यु सी द्याट, डज इट वर्क इन अ पोजिटिभ वे नेपाल कन्टेक्स्टमा? किनभने यस नयाँ आइडियोलोजिजहरू चाहिने भयो, नयाँ नलेजहरू चाहिने भयो, नयाँ पिपलहरू त चाहिने भयो, बट लाइक एक्सपिरियन्सको कुराहरू पनि आउँछ. सो युथ इन पोलिटिक्सलाई तपाईँले कुन कन्टेक्स्टमा हेर्नुहुन्छ? अब त्यो त पुरै संसारमै हुन्छ त्यो कुरा. तर नेपालमा विभिन्न समस्याको आकलन चाहिँ राम्रो हुने तर समाधान निकाल्ने बेलामा गलत डाइरेक्सनमा गइहाल्ने के, त्यो चाहिँ बारम्बार भइरहेछ कि नेपालमा. म अलिकति 50s मा भइसकेको हुनाले मैले चाहिँ अलि लामो टाइम फ्रेममा राखेर पनि यो कुरा भनिरहेको छु कि. किनभने आजको जुन पुरानो छ, हिजोको त्यो नयाँ त थियो नि त. बाबुराम प्रचण्डहरू पनि नयाँ थियो. शेरबहादुर देवा युज टु बी कन्सिडर्ड यङ टर्क इन नेपाल पोलिटिक्स, जसले च्यालेन्ज गरेको थियो गिरिजा कोइरालालाई. गगन थापा स्टिल कन्सिडर्ड यङ लिडर. सो ओलीहरू पनि एउटा यङ टर्कहरू हो, झापा आन्दोलनबाट आएको. यो सबै एक ताकाको त नयाँ मान्छेहरू हो नि त. तर त्यो नयाँले के नयाँ कुरा गर्योवाला कुरा हो कि. त्यसले गर्दा अहिलेको नयाँलाई हामीले नै पोलिटिक्सलाई इन्भेन्ट गरेको हो भने सोच्नु हुँदैन कि. तपाईँको प्रेडिसेसर्सहरूले पनि यही बाटोमा हिँड्नु भएको थियो भने त्यो ह्युमिलिटीका साथ हामी राजनीतिमा आउनुपर्छ क्या. त्यो भएको हुनाले कहाँ बिग्रियो भने चाहिँ तपाईँको चाहिँ यो मलाई के लाग्छ भने पोलिटिक्स पर्टिकुलरली जब नेसनल लेभलको, जस्तै हामी मेयर बन्नु छ, अहिले बालेन मेयर हुनुहुन्छ काठमाडौँको. अनि यदि उहाँलाई नेसनल लेभलको पोलिटिक्स गर्नु छैन भने उहाँले खालि एडमिनिस्ट्रेटिभ कुरा गरेर भइहाल्छ क्या, नो प्रब्लम के. किनभने मान्छेले समयमा बिजुली, बत्ती, सडक सफा, फोहोर सफा, यति त मेयरको काम हो नि त. मेयरले राजनीतिकले त्यसैले चाहिँ बालेनले आफ्नो इलेक्सनको बेलामा त्यो कुराहरू भन्दाखेरि धेरैलाई चित्त बुझ्यो र उहाँले भोट पनि पाउनुभयो कि.
काम गर्ने हो नि त। तर जब हामी नेसनल पोलिटिक्समा छौँ, हामी भोलि प्रधानमन्त्री हुने लाइनमा छौँ, गृहमन्त्री, विदेश मन्त्री, होइन, स्वास्थ्य मन्त्री, एजुकेसन मिनिस्टर, यस्तो चाहिँ हामी हुने लाइनमा छौँ नेसनल लेभलको पोलिटिक्समा भने तपाईँले चाहिँ त्यसरी चाहिँ खालि प्रशासनिक कुरा गरेर हुँदैन कि, होइन, देशको राजनीतिकको पनि पकड हुनुपर्छ। यदि चाहिँ इकोनोमीकै कुरा गर्ने हो भने त कुनै ठुलो इन्डस्ट्रियलिस्टलाई ल्याएर बनाइदियो भने त उसलाई त धेरै ज्ञान छ नि त इकोनोमीको बारेमा, होइन, अथवा चाहिँ कुनै येल या स्ट्यानफोर्डमा पढेको विद्वानलाई ल्याएर प्रधानमन्त्री बनाए भइहाल्थ्यो नि त, होइन। किन मोदी जस्तो मान्छे चाहिँ प्रधानमन्त्री छ अनि मोदीको एडभाइजरहरू चाहिँ येल र स्ट्यानफोर्ड पढेका मान्छे हुन्छन्, होइन, किन होला त्यो कुरा, होइन। सो पोलिटिक्स भन्ने अक्सिजन यहाँ आँखामा यहाँ चाहिँ अक्सिजन देखिरहेको छैन भने अक्सिजन छैन भने भन्न मिल्दैन कि, अक्सिजन छ क्या, होइन। सो पोलिटिक्स एउटा कस्तो चिज हो भने पोलिटिकल आइडियाज, पोलिटिकल थट्स, पोलिटिकल बिलिफहरू चाहिँ यस्तो देखिरहेको हुँदैन। हियर इज माई पोलिटिकल बिलिफ, ओके, किप इट इन योर ह्यान्ड, त्यो भन्न पाइँदैन कि, होइन। यो एउटा साइन्सको भाषामा स्केलर टाइपको क्वान्टिटी हो कि, भेक्टर टाइपको क्वान्टिटी हो कि, त्यस्तो खालको चिज होइन जसलाई यु क्यान होल्ड इट इन योर ह्यान्ड कि, होइन। त्यो भएको हुनाले यो कस्तो हो भने यसले तपाईँलाई चाहिँ एउटा यो दिँदो रहेछ कि, के अरे, यो के अरे एउटा सेन्स अफ डाइरेक्सन दिँदो रहेछ कि हामीलाई, होइन। जसरी चाहिँ कम्पास हो कि एउटा त्यो, होइन, कि प्रायः के हुँदो रहेछ भने लाइक बराक ओबामालाई एकचोटि र जर्ज बुसलाई सँगै राखेर एकचोटि एउटा डिबेट गराएको थियो। अनि वाट्स द मोस्ट डिफिकल्ट थिङ अफ बिङ अ प्रेसिडेन्ट भनेर क्वेसन सोद्धाखेरि आई थिङ्क इट वाज जर्ज बुस जुनियर, उहाँले चाहिँ बडा इन्ट्रेस्टिङ जवाब दिनुभयो कि उहाँले के भन्यो भने चाहिँ द मोस्ट डिफिकल्ट थिङ अबाउट बिङ प्रेसिडेन्ट इज लाइक नो सिम्पल डिसिजन, नो सिम्पल प्रब्लम एभर कम्स टु यर टेबल के, होइन, ठिक छ। सिम्पल प्रब्लमहरू त तलको एक्जिक्युटिभहरूले ह्यान्डल गरेर त्यहीँ डिसिजन गरिदिँदो रहेछ। मेरो टेबलमा आउँदाखेरि त जेनरली चाहिँ यो पनि ठिक लाग्ने यो पनि ठिक लाग्ने टाइपको सोल्युसन हुन्छ कि मेरो टेबलमा। अनि के भन्छ भने सर तपाईँ अब फाइनल तपाईँ त प्रेसिडेन्ट हो, यु हेभ टु मेक अ डिसिजन बाई टुमोरो, होइन। अनि समटाइम्स चाहिँ मान्छेलाई मार्ने डिसिजन समेत आउँछ कि, जर्ज बुसले जुनियरले खोलेर भने कि, होइन, ठिक छ। अनि के भन्छ भने by 1600 hours you have to take this decision sir के, होइन, should we kill this person or not, होइन। अब आफूलाई चाहिँ अब मान्छेले मारिसकेपछि त फेरि त्यसलाई बचाउन सकिँदैन नि त, होइन। सो अनि जर्नलिस्टले के सोध्यो भने सो यस्तो सिनारीमा तपाईँ के गर्नुहुन्थ्यो, जर्ज बुस जुनियरलाई सोध्यो कि, होइन। अनि उसले इन्ट्रेस्टिङ जवाब दियो। उसले के भन्यो भने चाहिँ अब सिम्पल डिसिजन भए त म गरिदिइहाल्थेँ, होइन, तर कहिलेकाहीँ चाहिँ एकदमै त्यो लाग्थ्यो मान्छेको जीवन मृत्युको डिसिजन मैले गरिरहेको छु भने चाहिँ आई हेभ टु टेक सम टाइम नि, आई हेभ टु थिङ्क ओभर इट के, होइन। सो आई युज टु मेक अ जोक विथ माई कमान्डर्स, होइन, यो आर्मीको मान्छेहरूलाई, क्यान वी किप देम अलाइभ फर 3 days भनेर यस्तो टाइपको उसले घुमाउरो तरिकाले क्वेसन सोध्थ्यो कि, होइन। यस सर वी क्यान, होइन, ओके देन लेट्स मिट आफ्टर 3 days भन्थ्यो उसले। त्यो भएको हुनाले के छ भने पोलिटिक्समा यङ्गर मान्छेहरू आइराख्नु भएको छ, त्यो पुरा दुनियाँमै आइरहेछ कि, होइन। तर दुनियाँमा कहीँ नसुनेको लजिक नेपालमा सुनियो कि, पुस्तान्तरण, होइन। पुस्तान्तरण भने राजाको मात्रै हुँदो रहेछ, राजाबाट राजकुमारमा हुने हो कि, होइन। पुस्तान्तरण जहिले पनि पोलिटिक्समा सोचको हुन्छ कि, होइन। पुरानो जुन आइडियोलोजी थियो, पुरानो सोच छ, त्यो सोचलाई फाल्ने हो, नयाँ सोचलाई ल्याउने हो, होइन। यो चाहिँ राजाको यो होइन कि राज्याभिषेक गरिदिने, अब छोराले दिदिने, अब बाउ मरिसक्यो या बुढो भइसक्यो काम गर्न सक्दैन, अब छोराले दिदे, होइन। सो पुस्तान्तरणको कुरा आई विल अगेन च्यालेन्ज योर अडियन्स, होइन, टु गो एन्ड गुगल सर्च कि दुनियाँमा कहीँ पनि कुनै पनि डेमोक्रेटिकमा आजसम्म बायोलोजिकल पुस्तान्तरणको कुरा भएको छ कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा, आई च्यालेन्ज के, होइन। नेपाल मात्रै एउटा युनिक कन्ट्री हो जहाँ चाहिँ बायोलोजिकल पुस्तान्तरणको कुरा भयो कि, आइडियोलोजिकल पुस्तान्तरण होइन कि, होइन। अनि धेरै मान्छे चुनाव पनि जितिहाल्यो त्यो पुस्तान्तरणको कुरा गर्दा गर्दै कि, होइन। अनि के रिजल्ट भयो त? त्यो भएको हुनाले यङ पिपल आर टुमोरोज ओल्ड पिपल के, होइन। अनि टुडेज ओल्ड पिपल आर यस्टरडेज यङ्गर पिपल। त्यो भएको हुनाले यो बायोलोजिकल एजको डिबेट होइन, होइन। इफ योर आइडियाज, होइन, are much more progressive than mine, much more efficient and effective than mine, you are younger than me. बधाई छ, होइन। But if your ideas
are much more stupid than mine, or you have no idea, worse, or you have little idea, or you have never thought about an idea. You said, okay, let me first become a minister, then I'll think about the idea. So then you are young or I am young. ठिक छ, समाजमा विभिन्न समस्याहरूको समाधानको बारेमा मसित प्रोग्रेसिभ आइडियाजहरू छ, म साइन्स पनि बढी बुझ्छु, टेक्नोलोजी पनि बढी बुझ्छु, अनि तिमी आफूलाई यङ भनिरहेछौ हैन। बायोलोजिकल यङ होला नि, बायोलोजिकल यङ हुनुमा त देयर इज नो रोल अफ योर्स नि, त्यो त पेरेन्ट्सको रोल हो नि हैन। यु हेभ टु बी मेन्टली यङ्गर देन मी हैन, फिजिकली अफ कोर्स यु विल बी यङ्गर देन मी, बट यु हेभ टु बी मेन्टली यङ्गर देन मी, यु हेभ टु बी तिम्रो अन्डरस्ट्यान्डिङमा, तिम्रो एफिसियन्सी, इफेक्टिभनेस सबैमा यङ हुनु पऱ्यो नि त। त्यो भएन के हैन। जसरी अहिले नै अब राजसभाकै कुरा गरौँ हैन, राजसभामा जे पनि भयो भेरी अनफर्चुनेट हैन, भेरी पपुलर लिडर हैन, उसले आफ्नो पोजिसन लुज गरिहाल्यो भनेपछि एटलिस्ट राजसभाको केही मान्छेलाई मैले चिन्छु। शिशिर इज वान अफ देम, जो एजुकेसन मिनिस्टर थियो टिच फर नेपालमा। ही इज वान अफ द ब्राइटेस्ट chaps, at least in the education sector in Nepal. So I was personally very happy for Shishir. Shishir जस्तो मान्छे चाहिँ एजुकेसन मिनिस्टर छ कि नेपालको। त्यसलाई त्यहाँबाट किन हटाउनु पर्ने? Yeah, to me it didn't make sense at all. त्यसलाई किन हटाउनु पर्ने? त्यो काम गर्थ्यो नि त्यहाँ त हैन। सो त्यसै गरी अरू मिनिस्टर पनि राम्रो होला, मैले शिशिरलाई चिनेको छु, तिनीहरूलाई किन हटाउनु पर्छ त हैन। अनि हटाउन चाहिँ सबलाई हटाइदियो, तर पार्टीलाई सपोर्ट चाहिँ छोड्न राखेको छैन कि भविष्यमा म गृहमन्त्री बन्नु पऱ्यो भने फर्किने चाहिँ ढोका चाहिँ मेरो बन्द नभइहालोस् भने हैन। गर्नु के पर्ने हो, या त सरकारबाट समर्थन फिर्ता लिनुपर्ने हो, त्यसपछि मन्त्रीलाई फिर्ता बोलाएको लजिकल हुन्छ कि। सरकारलाई समर्थन चाहिँ राष्ट्रपालले कन्टिन्युड दिएछ, तर आफ्नो बाँकी मन्त्रीलाई पनि उसले बोलाइहाल्यो। दोज पिपल वर नट डिस्क्वालिफाइड। यो त कोर्टको अर्डर थियो नि हैन, यो त कुनै पार्टीले अर्डर दिएको थिएन नि त। अब कोर्ट त नेपालमा वी नो द्याट कोर्ट इज अल्सो नट 100% फेयर, तर चाहिँ अब देशमा मान्नै पर्ने हो। अब कोर्टको अर्डर गरेपछि अब देयर इज नो वे टु गो, कोर्टले भनेपछि त मान्नु पऱ्यो नि हामी सबैले। त्यो भएको हुनाले के छ भने त्यसलाई म नयाँ मान्दिनँ के, यो नयाँ होइन के हैन। किनभने नयाँ भनेको के हो भने डिस्कसन, डिस्कोर्स हैन बाट चाहिँ अफकोर्स वी निड करिस्मेटिक लिडर्स, अलवेज वेलकम हैन। पिपलसँग उसको ट्र्याक्सन पनि त हुनु पऱ्यो नि त, पपुलर मान्छे हुनुपर्छ कि, नभए कसरी चुनाव जित्छ, भोट कसले दिन्छ हैन। पपुलर मान्छे त चाहिन्छ नि त, तर त्यो पपुलारिटी एउटा ठाउँमा हो कि चुनाव जित्ने बेलामा, बाँकी त अरू डिसिजन्सहरू त डिस्कोर्स र डेलिभरेसन्सबाट हुने हो नि त। अनि त्यो कुरा नगर्ने मान्छेले हामीले कसरी नयाँ भन्ने त, कसरी नयाँ भयो त्यो हैन। त्यसै गरी चाहिँ हामीले यो नयाँ शक्ति पार्टीमा आफै थिएँ त्यसमा कि हैन, त्यो पनि पार्टीको नामै नयाँ राखेछ हैन। अनि केही नयाँ छैन त्यो पार्टीमा त, केही पनि नयाँ छैन कि हैन। ठिक छ, त्यही तरिकाले चाहिँ कुरा गर्ने, अनि लिडरलाई जे मन लाग्छ त्यही डिसिजन गर्छ अन्तमा हैन। म त्यसको आफै विटनेस हो। आई वाज पार्ट अफ देयर हाइएस्ट लेभल हेड क्वार्टर्स भन्थ्यो, हेड क्वार्टर्सको 7 जना 8 जना मेम्बर थियो, म पनि त्यहाँ थिएँ हैन। ठिक छ, म त्यहाँ गएँ। यसमा यो जसपा हामीले बनायौँ हैन, त्यहाँ पनि कुनै टाइपको एमसिसी जस्तो मिटिङ, एमसिसी मुद्दामा आई वाज अ बिग सपोर्टर अफ एमसिसी के हैन। अनि आई सेड लेट्स हेभ अ डिबेट नि हैन, किनभने म त्यसको अध्ययन गरेर मैले त्यसको फेभरमा बोलिरहेको थिएँ, तर मेबी मेरो अध्ययन कहीँ पुगेन कि हैन। आई सुड नो अबाउट द्याट अल्सो नि हैन। सो मिडियाहरूमा विभिन्न ठाउँमा त हामी गएर डिबेट गर्थ्यौँ, तर पार्टीमा पनि त हुनु पऱ्यो नि त, नो डिबेट हैन। सो के छ भने भन्नलाई यिनीहरू नयाँ पार्टी भन्छ आफूलाई हैन। यो टेक्निकली त जसपाहरू पनि त नयाँ पार्टी हो नि त, नेपाली कङ्ग्रेस र एमालेको कम्पेरिजनमा। माओवादी त नयाँ पार्टी हो नि त। 28 वर्ष मैले सुन्छु कि एउटै मान्छे अहिलेसम्म अध्यक्ष छ त्यहाँ, इलेक्सनै हुन दिँदैन त्यसले हैन, न कुनै बहानाले आफूलाई सर्वसम्मति बनाइहाल्छ हैन। त्यो भएको हुनाले नयाँ इज अलवेज वेलकम, बट नयाँ भने के हो, त्यो कलगेट हामीलेमा न्यू लेखिदिन्छ कि कहिलेकाहीँ, र प्याकेजिङ थोरै चेन्ज गरिदिन्छ कि, तर इट्स एक्ज्याक्टली सेम राइट सिन्स आवर चाइल्डहुड द कलगेट टुथपेस्ट इज एक्ज्याक्टली सेम क्या होइन। सो त्यसलाई नयाँ कसरी भन्ने, नयाँ प्याकेजिङ मात्रै भएको हो नि त। त्यो नयाँ प्याकेजिङले गर्दा केही दिनसम्म सेल्स चाहिँ अलिक बढ्छ, तर इभेन्चुअली इट विल गो डाउन टु द सेम लेभल क्या होइन। सो नेपालमा पनि त्यही भयो, जनतालाई एक पैसा पनि दोष दिन मिल्दैन, उसको सपोर्टरलाई पनि दोष दिन मिल्दैन। सपोर्टरले त्यसरी त सपोर्ट गर्ने हो नि,
दे सेड अल द नाइस थिङ्स के होइन, दे पिपल ट्रस्टेड देम के होइन. अहिले पनि लट अफ पिपल आर ट्रस्टिङ रासोपा एन्ड देयर लिडर होइन. तर चाहिँ त्यसमा उनीहरूको दोष होइन नि सपोर्ट गर्नेको. यु फेल्ड देम होइन. उनीहरूको एक्सपेक्टेसन तिमीले बढाएर अनि अन्तमा केही पनि डेलिभर गरेनौ भने चाहिँ त्यो उनीहरूको दोष होइन नि त होइन. त्यसैले मलाई के लाग्छ भने नयाँ इज अलवेज वेलकम. तर पोलिटिक्समा चाहिँ बायोलोजिकली न्यू हेज नो रेलिभेन्स के होइन. बायोलोजिकल न्यू मान्छेले खोजे होइन कि होइन. मान्छेले के खोजे हो भने चाहिँ यसको चाहिँ कन्डक्ट न्यू हो र यसको चाहिँ एक्सन्सहरू न्यू हो कि होइन. यही दुईवटा चिज खोजे हो. कन्डक्ट पनि पुरानै छ होइन, र एक्सन पनि तपाईँको पुरानै छ कि होइन. त्यसले गर्दा मलाई लाग्छ कि चाहिँ एज अ प्रवृत्ति चाहिँ इट्स भेरी गुड द्याट नेपाली यङ्स्टर्स आर नाउ इन्ट्रेस्टेड इन पोलिटिक्स के होइन. अनि त्यो चाहिँ एकदमै राम्रो कुरा हो कि त्यो होइन. तर यङ्स्टर्स हुँदैमा यङ मान्न सकिँदैन. दे हेभ टु अल्सो बिहेभ लाइक younger people. Younger means more progressive, more deliberative, etc. के होइन. त्यो चाहिँ छैन. Also like I feel like this is such a brand thing जस्तो लाग्छ कि मलाई चाहिँ. किन रिसेन्टली लाइक नयाँ भन्ने बित्तिकै majority of youthहरू who don't understand politics maybe they get attracted towards हुन्छ नि this person is new and solely because of that मात्र के. किनभने अरू क्रेडिबिलिटी पनि हेर्नु पऱ्यो नि त. नट जस्ट बिकज समबडी इज न्यू भन्दैमा सपोर्ट गर्नु त कुरा भएन. सँगसँगै आई काइन्ड अफ थिङ्क अबाउट लाइक एक्सपिरियन्सको कुरा. लाइक एक्सपिरियन्स पनि त इट्स काइन्ड अफ इम्पोर्टेन्ट, इट्स भेरी इम्पोर्टेन्ट. सो त्यो कन्टेक्स्टमा पनि डु यु फिल लाइक जस्ट बिकज अफ नलेज र एक्सपिरियन्स नहुँदाखेरि चाहिँ कसरी एफेक्ट गर्छ? त्यो त हुँदै हो. मलाई लाग्छ कि नेपालमा जुन एन्टी इन्कम्बेन्सी भन्छ नि अङ्ग्रेजीमा, धेरै दिनसम्म कुनै मान्छेले यदि राज्य गरिरहेछ भने अटोमेटिकली त्यसको अगेन्स्टमा एउटा फिलिङ भइहाल्दो रहेछ कि. सो त्यो लामो पिरियडसम्म नेपालको नेताहरू सबै एउटै त दाजुभाइ त छन् नि सबै. यो दाजुभाइहरू चाहिँ लामो टाइमसम्म नेपाललाई जुन तरिकाले चलाइरहेछ त्यसको अगेन्स्टमा जुन एउटा ठुलो एउटा चाहिँ रिस छ कि मान्छेहरूको भित्र के होइन. सो एनीबडी हु क्यान डिफिट देम अर एटलिस्ट इन आर्गुमेन्ट होइन, दे क्यान स्पिक ओभर देम. कोही अलिकति थोरै पनि कतै अब रासोपाको नेता रवि लामिछानेहरूले चाहिँ लामो टाइमसम्म त्यस्तो प्रोग्रामहरू चलाउनुहुन्थ्यो जहाँ उहाँहरूले सिस्टमलाई एकदमै च्यालेन्ज गरेर पुरा गालीगलोचको तरिकाले चाहिँ सत्तामा भएको मान्छेलाई च्यालेन्ज गर्दै डिबेट गर्दै कति बेलामा त कुनै कुनै सानो सानो ब्याटल्सहरू जित्दै पनि होइन. त्यो सबै जनताले देखिरहेको थियो कि नेपालको जनता. दिस इज वान अफ द मोस्ट पपुलर प्रोग्राम के होइन. ओभर इयर्स हि हेज बिन डुइङ द्याट के होइन. त्यसले गर्दा मान्छेलाई त्यो लाग्नु त स्वाभाविक कुरा हो नि कि चाहिँ वाउ होइन. एउटा 30 सेकेन्डको एड गर्नलाई 2-4-5 लाख रुपियाँ लागिहाल्छ. कोही मान्छेले चाहिँ 5000 घन्टाको एड गरिसक्यो होइन. 5000 घन्टासम्म ऊ आफूलाई हिरोको रूपमा अगाडि राख्यो र बाँकी सबै विलेनलाई उसले पराजित गर्यो होइन. कहिले तर्कले पराजित गर्यो, कहिले चाहिँ एक्सन लिएर पराजित गर्यो. मान्छेले देख्यो वाउ होइन, वाट अ पर्सनालिटी होइन. यसले त सबै प्रब्लमलाई सल्भ गरिदिन सक्छ. त्यो पनि सत्तामा नभइकन यसले सल्भ गरिदिन सक्छ कि होइन. भनेपछि सत्तामा गएपछि त यसले रातारात प्रब्लम सल्भ गर्छ होला. त्यो बिलिभ हुनु चाहिँ जनताको कुनै गल्ती छैन. किनभने त्यो एउटा चाहिँ धेरै अहिलेको मिडियाको एउटा धेरै ठुलो समस्या हो कि होइन. एनीबडी क्यान भेरी केयरफुली चाहिँ मैले चाहिँ आफ्नो कोरियोग्राफ गर्न सक्छु आफ्नो एक्सन्सहरूलाई र एउटा चाहिँ सर्टेन तरिकाले म्यानिक्योर प्याडिक्योर गरे जस्तै आफ्नो इमेजलाई पनि मैले म्यानिक्योर गर्न सक्छु कि होइन. तर इभेन्चुअली वेन यु कम टु द रियल पोजिसन द रियल क्यारेक्टर देखिन्छ नि त होइन. एउटा कहावत अङ्ग्रेजीमा के छ भने पावर डज नट चेन्ज यु के होइन, इट रिभिल्स यु भन्छ कि होइन. इट डज नट चेन्ज यु होइन. सो पावरमा नभएको मान्छे त के गर्ने, पावरमा छँदै छैन. त पावरमा पुगेपछि जो देखाउँछ नि त्यही नै त्यो रियल मान्छे हो कि होइन. त्योभन्दा पहिला त अब त्यो उसले फसाड बनाएको हो नि त. त्यसले गर्दा अहिले पनि यङ्गर जेनेरेसन इन्क्लुडिङ रवि लामिछाने दे हेभ गट अ फ्यान्टास्टिक अपर्च्युनिटी. दे आर स्टिल भेरी यङ नि. भोलि उहाँको पासपोर्ट काण्डमा यदि उहाँले केही केसमा कुनै सजाय पनि भइहाल्यो, अब यदि ऊ डिस्क्वालिफाई नै भइहाल्यो पोलिटिक्सबाट भने नो बडी क्यान हेल्प हिम होइन. तर यदि चाहिँ डिस्क्वालिफिकेसन भएन भने त होइन जनताले फेरि उसलाई सपोर्ट गरिहाल्छ नि त होइन. बट हि सुड ह्याभ द ह्युमिलिटी टु से द्याट ओके यो मेरो गल्ती भइहाल्यो होइन. किनभने ओन्ली करेजियस पिपुल से सरी के होइन. यु नो द्याट के होइन. ठिक छ. विक पिपुल क्यान नेभर से सरी के होइन. करेजियस पिपुललाई के लाग्छ भने गल्ती हुनसक्छ यार, भोलि फेरि म राम्रो गरौँला नि त, सरी मिस्टेक भइहाल्यो, आई नेभर मेन्ट इट होइन.
ठिक छ, कुनै कुरा मैले गुड फेथमा गरेको थिएँ, टर्न आउट टु बी अ लिगली अ बिग प्रब्लम के होइन. सो आई डिड अ मिस्टेक. त्यो भनेपछि तुरन्तै सब नेपाली त झन् क्षमाशील मान्छे, 17,000 मरेको युद्धबाट मान्छे आएको छ. म बाबुरामसँग पुरै नेपाल घुमेको हो कि होइन होइन. अनि कुनै कुनै बेला त यस्तो मान्छेहरूको घरमा सुतेँ जस घरको मेन मुलीलाई नै माओवादीहरूले मारेको छ कि होइन. अनि कहिलेकाहीँ म मजाक गर्थेँ कि तपाईँहरूको चक्रमा कहीँ म पनि मर्न सक्छु कि त्यो चुकुल राम्रोसँग लगाऊ है, फेरि तपाईँहरूले मारेर उसको दाइलाई होइन. म त यतिकै कोलाट्रल ड्यामेज गर्छु होइन. त्यसले गर्दा प्लिज चुकुल चाहिँ राम्रोसँग लगाउनु होला कि होइन, म मर्न चाहन्न कि अहिले हेर. सो तर मान्छे यति माया गर्छ, खाना खुवाउँछ, जसको घरको मान्छेलाई माओवादीहरूले मारेको छ उसको घरमा हामी डिनर गरेर आएछौँ कि होइन. यति क्षमाशील छ कि नेपालको मान्छेहरू कि होइन. त्यो भएको हुनाले रवि लामिछानेको समस्यालाई तुरन्तै नेपाली जनताले क्षमा गरिदिन्छ नि. तर क्षमा त भन्नु त पऱ्यो नि कि चाहिँ आई मेड अ बिग मिस्टेक होइन. त्यो नगरिकन ओन्ली आई एम ब्याड यु आर अल्सो ब्याड भन्ने जस्तो कुरा भइहाल्यो नि त होइन. सो टु रङ्स डु नट मेक अ राइट नि होइन. लाइक से फर इक्जाम्पल अल दिज बिग नेपालको जर्नलिस्टहरूलाई उहाँले जे भन्नुभयो अथवा मेबी दे आर क्रिमिनल्स के होइन. ठिक छ, अल 12 अफ देम आर से क्रिमिनल्स के होइन. बट त्यो भन्नुको मतलब के छ भने डज द्याट जस्टिफाई द्याट यु क्यान अल्सो बिकम अ क्रिमिनल? त्यो त होइन नि त. त्यो भएको हुनाले त्यस्तो कुरा भन्दाखेरि डिफेन्स गरे जस्तो देख्छ कि होइन. द्याट वाज अ सेपरेट इस्यु. ही कुड हेभ डन एक्ज्याक्टली द सेम प्रेस कन्फरेन्स के. बट बिफोर द्याट फर्स्ट 15 minutes ही सुड हेभ सेड आई अपोलोजाइज फर वाट एभर आई हेभ डन होइन. त्यो मेरो मिस्टेक भइहाल्यो, मैले त्यतिखेर सोचिनँ, यो छ त्यो छ. थोरै आफ्नो नभनेको होइन फेरि त्यहाँ, तर भन्ने तरिका कस्तो भइहाल्यो भने चाहिँ मलाई फसाइएको हो होइन. यस्ता त सबैले गर्छन्, यो कमन प्र्याक्टिस हो नेपालमा होइन. होइन, त्यही कमन प्र्याक्टिसहरूलाई हटाउनलाई तपाईँले ल्याएको हो नि त होइन. मान्छेले आफ्नो ज्वाइँलाई जागिर दिन्छ, त्यो कमन प्र्याक्टिस हो नि नेपालमा त होइन. मान्छेले चाहिँ आफ्नो ल्यान्ड लर्डलाई ठेक्का दिन्छ, त्यो कमन प्र्याक्टिस हो नेपालमा होइन. त्यही कमन प्र्याक्टिसको अङ्गेजमा तपाईँ लड्या हो नि त. त्यसैले नेपालमा 2 थरीको मान्छे पासपोर्ट राख्ने कमन प्र्याक्टिस होला नि त. बट आई डोन्ट एक्सपेक्ट द्याट फ्रम माई हिरो नि. यु आर माई हिरो होइन. सो आई वान्टेड यु टु बी बेटर देन अदर्स नि होइन. यदि नेपालमा जे कमन प्र्याक्टिस भइरहेछ तपाईँले पनि त्यही सब गरिराख्नु भएको छ भने देन हाउ क्यान यु बी द पर्सन हु विल सर्ट दिस प्रब्लम के होइन. यु योर सेल्फ आर पार्ट अफ द्याट प्रब्लम नि होइन. त्यो भएको हुनाले मलाई के लाग्छ भने नयाँ इज अलवेज वेलकम के होइन. यङ्गर पिपुल अलवेज वेलकम होइन. अब इनफ्याक्ट चाहिँ यङ्गर पिपुलले चाहिँ यो टेक्नोलोजीहरूको म्याटर अहिले त दुनियाँको समस्याहरू धेरै जसो चाहिँ इभन मेरो जेनेरेसनलाई कहिलेकाहीँ त्यो समस्या अहिले जसरी यो च्याट जिपिटी आयो होइन. अब त्यो मेरो लागि चाहिँ त्यो मैले त्यसको जति युटिलिटी मलाई चाहिँ त्योभन्दा सायद तिम्रो जेनेरेसनलाई धेरै बढी युटिलिटी भइसक्यो होला. आई हेभ जस्ट युज्ड इट वन्स एन्ड आई एम अम्युज्ड. फ्यासिनेटिङ के होइन. तर the younger people I speak to, they are using it on a daily basis. Yeah. I just used it once, like just 3 weeks ago. So obviously there are a lot of things that I have no idea. You कसरी हुन्छ आज हिजै मैले अपग्रेड गरेँ फोनको अनि आधा कुरै बुझ्दैन सबै नोटिफिकेसन आएछ यो अपग्रेडमा यो कुरा छ कि. अनि म अर्को एकजना आफूभन्दा यङ्गर मान्छेसँग सोध्दै थिएँ कि वाट डज इट मिन होइन, यो के भने होला यो होइन. लेखेको कुरा पनि बुझ्दिनँ कि म, जब कि मेरो अङ्ग्रेजी ठिकै हो तर बुझ्दिनँ कि त होइन. सो नेपालमा के छ भने यो जेनेरेसन ग्याप चाहिँ हरेक देशमा छ कि बुझेन. तर जेनेरेसन ग्याप चाहिँ नेपालमा यस्तो स्टिप छ. बैलगाडा चलाउने मान्छेको छोरा चाहिँ नासामा पुग्ने सम्भावना छ कि होइन. त्यस्तो जेनेरेसन ग्याप युरोपमा अमेरिकामा छैन कि होइन. इभन इन्डियामा छैन होइन. इन्डियामा 3-4 जेनेरेसनदेखि ग्रेजुएट भएको परिवारहरू धेरै भेटिन्छ कि. नेपालमा अधिकांश परिवार अहिले चाहिँ जुन ग्रेजुएट्सहरू छन्, आई डोन्ट ह्याभ एनी सर्वे अन दिस, तर मलाई लाग्छ कि करिब 90% अहिलेको ग्रेजुएट्सहरू फर्स्ट जेनेरेसन ग्रेजुएट हो कि. उसले घरमा गएर एकाडेमिक कुरा गर्नै सक्दैन कि बुवा आमा छैन, अङ्कल पनि छैन, मामा पनि छैन होइन. सो र नेपाललाई अहिले चाहिने त्यही मान्छेहरू हो नि त. अब यो पुरानो जेनेरेसनको मान्छेहरू विथ अल ड्यु रिस्पेक्ट टु ओलीजी हाम्रो प्रचण्डजीहरू, it's not that they are not doing things के होइन. they have no clue whatsoever के होइन what to do. सिम्पल कुरा अहिले चाहिँ नेसनल आइडेन्टिटी कार्ड आएछ अरे डिजिटल के होइन. nobody can justify that त्यो आइसकेपछि नागरिकता किन चाहिन्छ. I ask many people होइन. ठिक छ. इनफ्याक्ट
apparently Prachand himself asked this question after becoming prime minister कि चाहिँ यो नेशनल आइडेन्टिटी कार्ड किन बन्दैछ हैन किनभने एक ठाउँमा कसैले नेशनल आइडेन्टिटी कार्ड बोकेर जाँदाखेरि हैन नागरिकता पनि लिएर आउनुस् भने के उले हैन अनि त्यसपछि यो 1 करोड मान्छेले अप्लाई गरिसक्यो कि पाइसक्यो रे हैन देन व्हाट द हेल हैन जसरी भारतमा आधार कार्ड बनाएको छ या केही पनि बनाएको छ लट अफ बायोमेट्रिक इन्फर्मेसन हामीले त्यहाँ दिनुपर्छ द्याट वाज अ ह्युज डिबेट सुप्रिम कोर्टसम्म गएको थियो त्यो कुराहरू तर इभेन्चुअली मान्छेले भर्यो अब त्यो आधार कार्डको एडभान्टेज के छ भने आधार कार्ड चाहिँ नेपालीहरूले पनि पाउँदो रहेछ हैन अस्ति मैले सोधेको त बट यु हेभ टु हेभ अ जेन्युन बिजनेस इन इन्डिया हैन और यु हेभ टु बी इम्प्लोइड देयर पार्ट टाइम or full time. So there has to be a reason for you to regularly come to India. Then you get Aadhaar card. त्यहाँ लेखेकै हुन्छ nationality Nepali हैन तर बाँकी सबै इन्फर्मेसन त्यहाँ दिया हुन्छ कि हैन सो आधार कार्ड इज भेरी डिफरेन्ट फ्रम इन्डियन सिटिजनसिप के आधार कार्ड इज नट इन्डियन सिटिजनसिप त्यो पनि नेपालमा फलानासँग आधार कार्ड चाहिँ त्यो ग्रीन कार्ड हो टाइपले सोच्दो रहेछ त्यो हैन आधार कार्ड चाहिँ नेपालीलाई पनि अलाउड छ विदेशीलाई पनि अलाउड छ एनीबडी हु इज लिभिङ इन इन्डिया शुड ह्याभ अ आधार कार्ड हो कि हैन त्यो भएको हुनाले जसरी अब अस्ति मेरो भान्जाले एकजनाले इन्डियामा के भन्दै थियो भने उसले चाहिँ अहिले इन्डियामा उसले बिजनेस गरिरहेछ इन्डिया अनि उसले मलाई के देखायो भने कि चाहिँ इन्डियामा कस्तो छ भने ड्राइभिङ लाइसेन्स हुन्छ हैन अब ड्राइभिङ लाइसेन्स चाहिँ खल्तीमा बोक्नु पर्दैन इट्स बिन 10 years नाउ के हैन सो फोनमा ड्राइभिङ लाइसेन्स हुन्छ कि हाम्रो फोटो हैन अनि त्यो त नक्कली पनि हुनसक्छ नि त सो नो ट्राफिक पुलिसले चाहिँ हाम्रो ड्राइभिङ लाइसेन्सको नम्बर हेर्ने बित्तिकै उसले चाहिँ त्यहाँ आफ्नो उसको गाडीमा चाहिँ जुन कम्प्युटर हुन्छ या फोनैमा उसले चाहिँ त्यो राख्ने बित्तिकै उसलाई त्यो आधार कार्डबाट मेरो पुरै जन्मपत्री थाहा पाइहाल्छ तर पुरै इन्फर्मेसन पाउँदैन उसलाई त्यति रेलिभेन्ट इन्फर्मेसन जुन ट्राफिक पुलिसले थाहा हुनुपर्ने त्यति थाहा पाइहाल्छ कि उसलाई हैन ओके गो भन्छ कि उसले हैन सिम्पल कुरा के हैन त्यो भएको हुनाले पुरै सबै मान्छे अहिले संसारमा सबभन्दा फास्टेस्ट चाहिँ टेक्नोलोजीको युज गर्नु चाइनालाई पनि बिट गरिसक्यो इन्डियाले कि अहिले के हैन त्यो भएको हुनाले नेपालमा यङ्गर जेनेरेसनको कहाँ निड छ भने यो यस्तो गाली गलौज गर्नलाई यङ्गर जेनेरेसनको आवश्यकता छैन कि हैन हैन टेक्नोलोजीको म्याटरमा यङ्गर पिपुल क्यान बिट द ओल्डर पिपुल एनी डे हैन बिकज त्यो बुझ्नै गाह्रो छ क्या त्यो बुझ्नै गाह्रो छ मलाई चाहिँ त्यो इफ आई ट्राई टु प्ले अ गेम हैन 80-year-old पर्सन क्यान डिफिट मी इन 5 minutes के एनी गेम के हैन त्यो चलाउनै सक्दैन नि हामीहरू त त्यो हाम्रो जेनेरेसनले त्यसले गर्दा त्यहाँ चाहिँ यु हेभ एन एज के हैन यङ्गर पिपुल हेभ एन एज के हैन सो त्यो सब कुराहरू यङ्गर मान्छेहरूले चाहिँ यो आफ्नो यसमा लिएर आउनुपर्ने नागरिकतै जस्तै जसरी अब गृहमन्त्री नै तपाईँ हुनुहुन्छ भने चाहिँ सबभन्दा पहिला त्यो कुरा यो आइडेन्टिटी कार्ड र नागरिकताको बिचको डिस्टिङसनलाई हटाउनु पऱ्यो नि त हैन ठिक छ सो यस्तो कुराहरूमा युवाहरू चाहिँ आई डोन्ट वान्ट टु साउन्ड रुड टु द यङ्गर पिपुल आई माइसेल्फ I'm a great fan of younger people. Most of मेरो वर्कहरूमा I try to यङ मान्छेसँगै म सिक्न खोज्छु यङ मान्छेसँगै म बस्न खोज्छु तर चाहिँ यो यस्तो फेक यङहरूलाई यङ भन्नु मिल्दैन कि हैन त्यो फेक यङलाई फेक यङ नै भन्नुपर्छ कि हामीलाई सो वी टक्ड अबाउट लाइक प्रेजेन्ट कन्टेक्स्टमा के छ पहिला के थियो भनेर लाइक सो हाउ डु यु सी द सल्युसन गोइङ फरवर्ड मलाई के लाग्छ भने अहिले अब समस्या के भइहाल्यो भने एभ्रीबडी वान्ट्स अ 2 minute गुड थिङ अबाउट योर फर्म्याट इज द्याट वी क्यान टक एन्डलेसली होइन अभियसली एट सम स्टेज वी हेभ टु एन्ड इट तर चाहिँ टाइमको त्यस्तो कन्स्टेन्ट छैन कि सो एभ्रीबडी वान्ट्स कि चाहिँ त्यो 240 क्यारेक्टरमा ट्विटरमा लेख्नुपर्ने जस्तै होइन द्याट आई निड अ 2 minute version of Buddhism, for example. Right. Okay, I want to understand something, Marxian economics in 5 minutes. Give me a 5 minute version of Marxian economics. We're TikTok generation ne ta त्यो अब त्यो पनि 30 seconds is even better के त्यो कुराले बहुत गाह्रो छ कि हाम्रो जेनेरेसनलाई किनभने त्यो कुराहरूको जवाब दिन त मन लाग्छ केही लिमिटेडै भए पनि केही न केही ज्ञान छ त्यो भन्न मन लाग्छ तर चाहिँ त्यो कताबाट सुरु गर्ने कताबाट सिध्याउने जस्तो कुरा हुन्छ कि यस्तो कुराहरू बिकज इट्स $1 million क्वेसन विच रिक्वायर्स विक्स अफ डेलिभरेसन के होइन तर पनि यसको आई ट्राई टु बी द सर्टेस्ट पोसिबल एन्सर टु द्याट एन्ड आई ट्राई टु फिगर इट आउट अब मलाई के लाग्छ भने नेपालमा एकदमै अननेसेसरी डिस्कोर्स छ कि पोलिटिक्समा के होइन नेपाली भाषामा भन्छ नि के अरे काम कतातिर के अरे यो बोके एउटा कहावत छ नि काम कुरा कतातिर छ होइन अनि रियल लाइफमा तपाईँले अर्कै कामहरू गरेर राख्नु भएको छ कि होइन सो त्यस्तो खालको नेपालको स्थिति हो कि होइन सो नेपालको मूल मुद्दा होइन दुईवटा मात्रै हो कि होइन
संसारको कुनै पनि कन्ट्रीमा दुईटा मात्रै मुद्दा हो के हैन, ह्युमन डिग्निटी र ह्युमन प्रस्पेरिटी के हैन, र देयर इज एन अर्डर टु इट के हैन, डिग्निटी फर्स्ट, प्रस्पेरिटी नेक्स्ट नै हो के हैन। सो जुन यो लिबर्टी एन्ड इक्वालिटी डिग्निटीमै आइसक्यो के हैन। सो अहिले चाहिँ वाइ फर इक्जाम्पल यो जुन वेस्टमा अमेरिकामा कतिपय ठाउँहरूमा म्यानलाई म्यानसँग तपाईँको चाहिँ युनियन गर्नलाई हैन त्यो अलाउ गरेको छ कतिपय स्टेटहरूमा के हैन। सो तर उनीहरूले किन फाइट गरिरहेछ भने, एन्ड द्याट मिन्स हैन दे क्यान practically marry, a man can marry a man, a woman can marry a woman, तर चाहिँ they will get all the legal facility which is available to a heterosexual couple के हैन। तर they are not liking it के हैन। उनीहरूले के भनिरहेछ भने why are you calling it a union के हैन, why aren't you calling it a wedding के हैन or a marriage के हैन, ठीक छ। सो अनि हामीलाई जो हामीहरू जुन चाहिँ के अरे स्ट्रेट मान्छेहरू छौँ, हामीलाई के लाग्छ भने द्याट सुड नट ह्याभ बिन अ बिग प्रब्लम, इट इज जस्ट अ म्याटर अफ नेम त हो नि, यु गेट अल द फेसिलिटी इन द वर्ल्ड के हैन, लाइक हेटेरोसेक्सुअल कपल्स के हैन। सो वाट्स द बिग डिल अबाउट दिस के हैन, किन यो यस्तो फाल्तु फाइट गरे होला जस्तो फिल हुन्छ कि। बट इफ यु टक टु अ होमोसेक्सुअल पर्सन, उसले भन्छ नो वाट ननसेन्स के हैन। आई वान्ट, मेरो सारा लडाइँ त इक्वल हुनलाई हो नि त। तिमीले आफ्नो युनियनलाई म्यारेज भन्ने, मेरो युनियनलाई युनियन भन्ने हैन, हुँदैन, मलाई म्यारेजै भन्नुपर्छ हैन। अब हेर के हैन, यसको कुनै इकोनोमिक साइड छैन के यो कुराको, तर के छ यसको डिग्निटीको साइड हो के हैन। आई डोन्ट वान्ट टु बी लाइक एनी लेस देन यु भनेको हो के हैन। एन्ड देन वी रियलाइज या दे आर राइट के हैन, व्हाट्स द प्रब्लम, लेट्स कल इट अ म्यारेज के हैन, के फरक पर्छ र म्यान म्यारिङ म्यान हैन। इफ द्याट इज हाउ सोसाइटीको एउटा सिग्निफिकेन्ट पोर्सनले द्याट्स देयर सेक्सुअल प्रेफरेन्सेस अर सोसल प्रेफरेन्सेस, वाट्स माई प्रब्लम के हैन। मलाई त उसले रोकेको छैन स्टेट हुनलाई, अनि मैले उसलाई किन रोकिराख्ने हैन। त्यो भएको हुनाले त्यसलाई इक्वल, त्यसलाई डिग्निटी दिनु पऱ्यो कि त्यसलाई। उसले अरू इकोनोमिक फेसिलिटीको लागि फाइट गरे अरे नि त, डिग्निटीको लागि फाइट गरे हो के हैन। सो नेपालमा समस्या के छ भने ब्लेमिङ द भिक्टिम के हैन। कोही राई, लिम्बू, मगर, गुरुङ आयो हैन, मलाई यो देशमा चाहिँ द्वितीय दर्जाको म सिटिजन भइहालेँ, मलाई धेरै दुःख पाइयो भनेपछि ल तपाईँले कहाँ दुःख छ यहाँ हेर्नुहोस् त हैन, यहाँ आएर चाहिँ के अरे तपाईँको निजामती सेवामा जाँच दिनुहोस् हैन, ठिक छ, पास भइहाल्नुहुन्छ, कम्पनी खोल्नुहोस्, कुनै समस्या छैन। अनि रेस्ट अफ दि सिभिलाइज वर्ल्डमा कसरी गरिन्छ हैन। भिक्टिमले भनेको कुरा अन्तिम कुरा हो हैन, यु डोन्ट ब्लेम द भिक्टिम के हैन। भिक्टिमले के कुरा भनिरहेछ, एकजना होइन मिलियन्सले भनिरहेछ, थाउजन्ड्सले भनिरहेछ भने चाहिँ तपाईँको मात्र एउटा मात्रै कुरा हो के हैन। सो व्हाट क्यान आई डु सर हैन, सो द्याट यु फिल द्याट त्यो इन्जस्टिस तपाईँसँग भएको छैन। आई एम रनिङ आउट अफ आइडियाज सर हैन, क्यान यु गिभ मी सम आइडिया हैन। आई एम ट्राइङ टु बी इक्वल टु यु हैन, somehow you feel that you are not equal to me and I'm doing something hanky-panky badmasi हैन। So why don't you suggest me sir हैन, give me 2 or 3 ideas के हैन, how can I make you feel equal। त्यो नभनिकन नेपालमा के भन्छ के यो बदमासी हो, यो अन्तर्राष्ट्रिय एनजिओहरूले यिनीहरूलाई सिकाइदिएको छ, यो कोही भारतको दलाल हो, कोही के अरे यो क्रिस्चियनहरू बनाउनु खोज्यो, कहिले के कता। अरे आफ्नो छोराछोरीहरूले भनिरहेछ, एकजना होइन हजारौँ लाखौँले भनिरहेछ भने केही त सत्य होला नि त्यो कुरामा, केही रिस पनि होला, केही सत्य पनि होला हैन। तर केही मान्छेको चित्त दुखाएको छ भने उसलाई रिसाउने पनि थोरै पाउँछ नि त। कहिले मान्छेले कोही कराइदियो भने त्यसलाई हामी इमिडिएटली गाली गर्नु हुँदैन नि त। त्यो भएको हुनाले नेपालमा मैले के देख्छु भने आई सी ए ब्राइट फ्युचर फर नेपाल। यो इफ योर जेनेरेसन, पर्टिकुलरली योर जेनेरेसन हैन, जसले चाहिँ यो कुरालाई मलाई लाग्छ कि रिलेटिभली बेटर बुझिरहेछ के हैन। ठिक छ, अहिलेको जुन रासोपा एटसेट्राको इक्जाम्पललाई त्यो वान टाइम मानौँ कि हामी हैन, त्यसबाट पनि धेरै सिकिरहेछ नि मान्छेहरूले हैन। इभन रासोपाको लिडर्सहरूले पनि सिकिरह्यो होला, आई वुड लाइक टु बिलिभ, माथिबाट नबोले पनि उनीहरू पनि सिकिरह्यो होला नि त। त्यसले गर्दा लेट्स नट टेक इट एज अ भेरी नेगेटिभ थिङ के हैन। सो मलाई के लागिरहेछ भने नेपालमा समस्याहरू खास छँदै छैन कि हैन।
न इन्टरनेसनल रिलेसनसिप यहाँको ठुलो बिग प्रब्लम हो, इट्स क्वाइट म्यानेजेबल. Even with such a lousy government structure in Nepal, we have by far maintained our sovereignty and everything. So imagine if we have got a slightly better or much better governance in Nepal, what a fantastic position we will be in the world. So यो पनि overly hyped कुराहरु छ कि कहिले चाइनाको सीमाना मिच्यो रे, कहिले भारतको मिच्यो हैन. अरे बाबा, भारतबाट अर्बौं लिन सक्नुहुन्छ हैन, चाइनाबाट खरबौं लिन सक्नुहुन्छ, उतातिर नै दिमाग लगाउनुस् हैन. उले चाहिँ 2 बिघा जग्गा लिहाल्यो हैन, 10 रुपैयाँ मेरो त्यो झगडाको लागि कमिसनहरु बसाउनुस्, दुवैजनाले डिबेट गर्दै बस्छ, आफ्नो जग्गामा क्लेम चाहिँ नछाड्नुस्. लिम्पियाधुरा हाम्रो हो भने लिड छाड्छौ भने लडिराख्ने नि उसी त. कुनै दिन त इन्टरनेसनल जस्टिस सिस्टममा त्यो पुग्छ नि त. हाम्रो जग्गा हो भने हामीलाई पाउँछ के. तर त्यसलाई नै मूल मुद्दा बनाउने होइन नि त. हामीसँग अरू थुप्रै कामहरू छ नि संसारमा हैन. सो त्यो भएको हुनाले अन्तर्राष्ट्रिय रूपको समस्याहरू ओभरली हाइप्ड हो के नेपालमा. समस्या छैन मैले भने हैन के, ओभरली हाइप्ड हो हैन. नेपाल खतरामा छ भन्ने कुरा, नेपाल सिक्किम बन्न सक्छ भन्ने मूर्ख कुराहरू हो कि. नेपाल कसरी सिक्किम बन्न सक्छ? 6 लाख जनसङ्ख्या छ, बालुवाटार पनि छैन सिक्किम हैन. बालुवाटार, लाजिमपाट 2-4 वटा ठाउँलाई जोड दिनु हो भने त्यही हो सिक्किम के हैन. 3 करोडलाई अङ्ग्रेजले बनाउन सकेन, मुगलले चाहिँ नेपालले जित्न सकेन, तपाईँ आफै भन्नुहुन्छ. फेरि त्यही मान्छेहरूले भन्छ के. अनि फेरि के भन्छ भने नेपाल सिक्किम बनिहाल्छ. के अरे लेन्दुप आउँछ अरे, को लेन्दुप हो यहाँको हैन. त्यो भएको हुनाले यो पनि ओभरली हाइप्ड हो कि हैन. इकोनोमिक सिचुएसन पनि नेपालको जति पुवर छैन. मैले प्रक्सी इन्डिकेटर्सहरू दिन्छु कि हैन. नेपालको 90% भिखमङ्गा नेपालको होइन, कताको हो, यु नो द्याट के, कुन देशको हो कि हैन. म नेपाल अहिले गएको 6 वर्षमा 7-8 ठाउँको घुमेको छु कि हैन. र तिमीले पनि घुम्यो होला, धेरै मान्छे घुमेको छ. नेपालमा त्यस्तो चाहिँ भुखमरी छैन कि. ठिक छ. भर्खरै मैले चाहिँ वर्ल्ड ब्याङ्कको डेटा पनि 15-20 मिनट पहिला मैले भने हैन. इकोनोमिक डेटाले पनि त्यो कुराले भनिरहेछ कि नेपालमा पिपल आर गेटिङ आउट अफ द पोभर्टी कि भेरी क्विकली, रादर क्विकली के हैन. ठिक छ. ल अबाइडिङ सिटिजन नेपालको बढी छ कि हैन. इन्डियामा 18 घण्टा बत्ती गएको भए एउटा पनि पावर हाउस चाहिँ बाँच्दैन कि, सबैमा आगो लगाइदिन्छ कि मान्छेले. यहाँ त पानी नआए पनि मान्छेले पानीको पैसा बुझाउँछ कि हैन. त्यसैले भोलि चाहिँ यदि राम्रो गभर्नमेन्ट आयो भने नेपालको जनता पुरै गभर्नमेन्टलाई सपोर्ट गर्ने जनता हो कि हैन. त्यो कुरा यहाँ हुन्छ कि हैन. वैमनस्यता नेपालमा कतिचोटि हिन्दू मुसलमानको राइट भएछ या मधेसी पहाडीको राइट हुँदाखेरि पनि कतिजना मान्छे मरेको हो हैन. त्यो मतलब र यत्रो माओवादी जनयुद्ध भएपछि चाहिँ कति रिभेन्ज किलिङ भएको हो हैन. ठिक छ. सो सिन्क्रेटिक कल्चरको नेपाल एउटा फ्यान्टास्टिक ठाउँ हो कि हैन, जहाँ कहिले पनि बुद्धिस्टहरूमा, हिन्दूहरूमा, बुद्धिज्मकै वज्रयानमा, महायानमा हैन, इभन हिनायनका पनि केही व्यक्तिहरू छन् नेपालमा, कहिले झगडा छैन. वैष्णवहरू शैवको बिचमा कुनै झगडा छैन हैन. सबै ठिक छ हैन. ठिक छ. र इभन मुसलमान जस्तो भारतमा यहाँ हेर्नुहोस्, दरबार मार्गमा चाहिँ जामा मस्जिद छ कि हैन. दरबार मार्गमा बरु ठुलो मन्दिर छैन, तर मस्जिद त छ नि त. जुन सो कल्ड हिन्दू राजा थियो उसले चाहिँ मस्जिद बनाउने ठाउँ दिएको थियो त हैन. सो ओभरअल र इभन अङ्ग्रेजको बेलामा पनि मैले अघि केही अर्को जस्टिफिकेसन्सहरू दिएँ. बट फ्याक्ट्स आर फ्याक्ट्स द्याट नेपाल नेभर बिकेम अ कलोनी. द्याट्स अल्सो फ्याक्ट नि हैन. वी सुड बी भेरी प्राउड अफ द्याट नि हैन. त्यो भएको हुनाले पृथ्वीनारायण शाहको नेगेटिभको बारेमा अहिले कुरा गरिराख्नुपर्ने धेरै आवश्यक मैले देख्दिनँ कि हैन. द्याट थिङ इज गन कि हैन. किन त्यो नेगेटिभ कुरा गर्नुपर्छ? किन केही मान्छेले ओभरली पोजिटिभ कुरा गर्न थाल्छ कि हैन. त जब ओभरली पोजिटिभ कुरा गर्छ भने अरूले त्यो बिर्सिस, नाक काटेको बिर्सिस भन्न थाल्छ कि हैन. गन बाई कुराहरू गन बाई हो कि. अब हामीले के देख्नुपर्छ भने व्हाट पृथ्वीनारायण शाह डिड त्यो पढ्ने हो कि हैन. अनि व्हाट ही फेल टु डु त्यो पनि एनालाइज गर्न सकिन्छ. व्हाट ही डिड, व्हाट जङ बहादुर डिड, व्हाट चन्द्र शमशेर डिड, व्हाट महेन्द्र डिड हैन. त्यसबाट इज देयर समथिङ द्याट वी क्यान टेक आउट एज अ बेनिफिट के हैन. किनभने लसको बारेमा कुरा गरेर के फाइदा हो हैन. ठिक छ. अनि समथिङ द्याट वी सुड अल्सो टेक आउट द्याट वी सुड नेभर डु द्याट के हैन. ठिक छ. उहाँको गल्तीबाट पनि सिकौँ, उहाँको स्ट्रेङ्थबाट सिकौँ. तर द्याट्स नट अ म्याटर अफ डिबेट नि, व्हाट महेन्द्र डिड अर व्हाट पृथ्वीनारायण शाह डिड अर वाट एभर हैन. ठिक छ. त्यसको राम्रो पक्षलाई ल्याउँ, नराम्रो पक्षलाई छाड्दै अब 2023 पछि हाम्रो सन्ततिहरू, हाम्रो मान्छेहरू कसरी हामी खुसी पार्न सक्छौँ. भारतले गण्डकमा के गर्यो, कोशीमा के गर्यो त्यसको बारेमा गीत गाउने होइन नि त.
अब चाहिँ गण्डक र कोशीलाई हामी कसरी करेक्सन गर्न सक्छौँ, 1950 को अनइक्वल ट्रिटीलाई हामी कसरी चेन्ज गर्न सक्छौँ, हामी सानो छौँ, बलियोसँग हामीले फाइट गर्नु छ, कुन ट्याक्टिक्स निकाल्छौँ, कहाँ भारतलाई चाहिँ इमोसनली ब्ल्याकमेल गर्न सक्छौँ, त्यो पो सोच्ने हो हैन। हामी हिन्दू राष्ट्र हो, यो हो त्यो हो भनेर हिन्दुइजमका सुपर सपोर्टर्सहरू बसिरहेछ अहिले भारतको सरकारमा, युज गरौँ न त्यो इमोसनल ब्ल्याकमेल पनि कहिलेकाहीँ गर्नुपर्छ आफ्नो फाइदाको लागि हैन। सो चाइनाबाट हामी भयङ्करै फाइदाहरू लिन सक्छौँ हैन। टेक्नोलोजीमा दुनियाँको इन्डिया बन्दैछ तर ऊ त गरेर देखाइसक्यो नि त, इन्डियाले गर्छु भन्छ कि उसले गरेर देखाइसक्यो हैन। स्पेसल इकोनोमिक जोनहरू बनाउनमा त चाइनाको एक्सपर्टिज हो नि, रातारात बनाउँदो रहेछ। उसले हाम्रो मुस्ताङलाई स्पेसल इकोनोमिक जोन बनाइदिन सक्छ, उसले हाम्रो यो तराईहरूलाई स्पेसल इकोनोमिक सर्लाईहरूलाई बनाइदिन सक्छ। सो लेट्स टक टु चाइना एन्ड गेट वाट चाइना इज गुड एट के होइन। डोन्ट जस्ट गेट मनी फ्रम चाइना एन्ड इन्डिया, गेट मनी फ्रम इन्डिया होइन। र सानो इक्जाम्पल हाम्रो इन्सुरेन्स छ। हाउ डज इन्सुरेन्स वर्क के होइन। यदि इन्सुरेन्स प्रिमियम दिने धेरै मान्छे छ भने 500 रुपियाँको प्रिमियममा पनि तपाईँको 50 लाखको इन्सुरेन्स पाउन सक्छ कि तपाईँले 500 रुपियाँ वर्षमा दिएर। तर यदि थोरै मान्छे छ भने 500 रुपियाँ दियो भने 50,000को इन्सुरेन्स पाउँछ होइन। अब इन्डियासँग 1.5 अरब मान्छे छ, चाइनासँग 1.5 अरब मान्छे छ भने उसको इन्सुरेन्स कम्पनीलाई हामी नेपालमा तानेर लिएर आयौँ भने त हाम्रो प्रिमियम त 20 टाइम्स तल गइहाल्छ नि त। अनि विल गेट द म्यासिभ बेनिफिट बिकज इकोनोमी अफ स्केल त उसले अक्वायर गरेको छ नि त होइन। इमेजिन यो फोनहरूमा यदि हामी 2-3वटा सेलुलर नेटवर्क नेपालमा अलाउ गऱ्यौँ र जुन इन्डियाको के भन्छ जियो छ होइन, त्यो जियोलाई जियो नेपाल बनाइदिने नि त। आखिर यो एनसेल पनि त विदेशकै कम्पनी त हो नि। त जियो नेपाल आयो भने चाहिँ उसले चाहिँ 1 गिगाबाइट एभ्रिडे दिँदो रहेछ कि त्यो होइन, एभ्रिडे 1 गिगाबाइट के होइन। सो त्यो बेनिफिट्सहरू उठाउनेतिर इकोनोमिकली पनि वी आर क्वाइट बेटर अफ होइन। अलरेडी वी आर बेटर अफ आइएम सेइङ के होइन। किनभने हाम्रो त 60-70% हाम्रो ब्ल्याक मार्केट्सहरू राम्रोसँग हाम्रो जिडिपीमा काउन्टै हुँदैन। करोडौँको गाडीहरू छ तर काठमाडौँमा पार्किङ गर्ने ठाउँ छैन कि। यदि इन्डियाको प्राइसमा नेपालमा गाडी पाउने हो भने मलाई लाग्छ कि चाहिँ गाउँमा पनि पार्किङको ठाउँ हुँदैन होला के होइन। प्रक्सी इन्डिकेटर्स दिएको, भिखमङ्गाको दिएँ मैले, बेगर्सहरूको होइन, गाडीको प्राइसको कुरा मैले भने, विभिन्न कुराले गर्दा चाहिँ वी आर इन अ भेरी भेरी एडभान्टेजियस पोजिसन के होइन। इफ यु रियली ह्याभ अ ग्रुप अफ पिपल हु रादर देन गेटिङ इन्टु अल दिस काइन्ड अफ ननसेन्स होइन, उसले चाहिँ नेपालको रियल प्रब्लम्सहरूलाई समातेर इन्टरनेसनल कम्युनिटीलाई पनि, अमेरिका पनि नेपाललाई भयङ्करै सपोर्ट गर्ने कन्ट्री हो नि त होइन। यदि नेपालमा एकचोटि घुम्ने हो भने यहाँको 2-3वटा अहिले रिसेन्टली भएको हाम्रो हाइवे भ्याग सबै हाइवे अर्कोले बनाइदिएको छ नि त हाम्रो त होइन। ठिक छ, जताततै हामी विदेशीको जापानको छ उता त्यो जानलाई, जनकपुर जानलाई बर्दिवास थ्रु हुँदै कस्तो ब्युटिफुल, एभ्री टाइम जाँदाखेरि कति मेहनतले बनाएछ जापानले त्यो चिज के होइन। सो वी हेभ बिन द डार्लिङ अफ द वर्ल्ड के होइन, वी स्टिल आर डार्लिङ अफ द वर्ल्ड के होइन। तर हामी चाहिँ एउटा टडलर जस्तो चाहिँ होइन, चक्लेट दिने मान्छेलाई नि गाली गरिरहेछ होइन। त्यो भएको हुनाले मेरो अलिकति कुरा लाग्ला जसले भर्खरै मेरो कुरा सुनिराख्नु भएको छ कि चाहिँ इज इट लाइक being a little too emotional? No, it's based on facts के होइन। By far Nepal is one of the safest country in the world. People are एकदमै घरलाई मन्दिर बनाएर राखेको छ, जुत्ता लगाएर घरमा जान पाइँदैन होइन। सबै एङ्गलले नेपाल एउटा इट्स रेडी टु बिकम अ भेरी भेरी वेल्दी कन्ट्री, नट जस्ट इन टर्म्स अफ मनी, अल्सो इन टर्म्स अफ हाम्रो कल्चरल रिचनेस एन्ड अल। र त्यो कुरा हामीसँग छ होइन। तर हामी त्यो सब कुरा नगरिकन जुन चाहिँ हाम्रो इर्रेलिभेन्ट जुन चाहिँ कन्भर्सेसनमा चाहिँ हाम्रो अधिकांश समय गइरहेछ कि होइन, त्यसलाई चाहिँ पहिला चाहिँ सबभन्दा पहिला टु एन्सर यो क्वेसन मोर स्पेसिफिक 2 लाइनर्स के छ भने एजेन्डा नै नेपालको लागि 1, 2, 3, 4, 5 के एजेन्डा हो कि होइन। त्यो नै पहिले सेट छैन कि होइन। त्यो एजेन्डामा को अराउन्ड न डिस्कोर्स डिबेट हुन्छ। It's like an open-ended conversation where anybody can say anything होइन। त्यो कन्भर्सेसन इज नेभर गोइङ टु फिनिस नि होइन। त्यो भएको हुनाले क्लोज-एन्डेड कन्भर्सेसन गर्नु पऱ्यो, एजेन्डा सेट गर्नु पऱ्यो। नेपालको मैले एजेन्डा सेट गर्ने मलाई भन्छु भने मेरो पोइन्ट के हो भने नेपालको 3 करोड मान्छेको डिग्निटीको लागि के गर्नुपर्छ सोचौँ हामी सबैजना मिलेर के होइन। वाइ आर दे फिलिङ अनडिग्निफाइड इन नेपाल? वाइ होइन? दे आर नट फेकिङ। यति मान्छे हाउ क्यान दे अल फेक एट द सेम टाइम के होइन। अनि
सिमिलरली प्रस्पेरिटीको लागि के गर्न सकिन्छ कि होइन यो दुईटा कुरालाई फोकसमा राखेर आइडियोलोजी आफ्नो आफ्नो युज गर्नुस् न त आएको होइन जसलाई जोसँग जुन जुन गाडी छ त्यो सबै गाडी लिएर जाउँ जता जानु छ होइन सबले एउटै गाडीमा चढ्नुपर्छ भन्ने छैन नि त तर डेस्टिनेसन क्लियर छ भने साइकलवाला पनि पुग्छ मोटरसाइकलवाला पनि पुग्छ होइन सो डेस्टिनेसन एउटा बनाऊ क्या होइन ठिक छ त्यो अहिलेसम्म समाजवाद उन्मुख भनिदियो होइन त्यो के हो त्यो आफै बुझाएको छैन होइन सो ह्युमन डिग्निटी र ह्युमन प्रस्पेरिटीलाई हामी गोल बनाऊ र त्यो गोलको सेरोफेरोमा डिस्कोर्स बनाऊ र चाहिँ अगाडि बढ्यो भने मलाई लाग्छ कि सोल्युसन आउँछ Okay, I think we're towards the end of the conversation. Thank you so much for putting so much light on the topic. Anything at last you'd like to add? Thank you very much for giving me this opportunity. A longer version भएको हुनाले कतिपय कुरालाई अलिकति डिटेलमा भन्न पाइयो एउटा मात्र लास्ट मैले कुरा के भन्छु भने which probably will remain due for our next conversation hopefully soon त्यो के हो भने नेपालको जुन स्ट्रेङ्थ्सहरू छ नि होइन त्यो स्ट्रेङ्थ्सहरू चाहिँ हाम्रो जुन कल्चरल डाइभर्सिटीदेखि लिएर जुन रिलिजियस डाइभर्सिटीदेखि लिएर विभिन्न कुराहरू अफकोर्स हाम्रो नेचुरल र फिजिकल एसेट्सहरू जुन छ नेपालको त्यो त छँदैछ र ह्युमन एसेट्स पनि यो सबै हाम्रो फ्यान्टास्टिक छ कि होइन त्यो एसेट्सहरूको बारेमा हामी लाइबिलिटिजको बारेमा नेपालमा धेरै कुरा हुन्छ कि कहाँ हामी ल्यान्ड लक्ड छौँ रे यो छौँ त्यो छौँ होइन तर चाहिँ हाम्रो स्ट्रेङ्थ्सहरूको बारेमा एसेट्सहरूको बारेमा प्रायः चाहिँ इफ यु आर एन अन्टरप्रेनर भने चाहिँ यु स्पेन्ड मोर टाइम अन योर एसेट्स के होइन हाउ क्यान आई मेक इट डबल और ट्रिपल के होइन रादर देन अलवेज क्रिभिङ अबाउट योर लाइबिलिटिज के होइन त्यसले गर्दा चाहिँ द्याट इज समथिङ होइन द्याट अहिलेको यङ्गर जेनेरेसन particularly those who are politically inclined, whether as a supporter or voter or as a political player, you know, my request is that they should be focusing more on the strength of Nepal, and there are so many of them, you know. I think we have a very bright future, you know, provided, you know, we start focusing on our strengths rather than our weaknesses. त्यति मात्रै भन्न चाहे अन्तमा र मौका जुन दियो त्यसको लागि धेरै धेरै धन्यवाद. Thank you so much.